यो क्वेसन एकदमै ऱ्यासनल क्वेसन हो, लजिकल क्वेसन हो तबसम्म जबसम्म हामीहरू एउटा समुद्रको माथिको लेभल मात्र हेर्दैछौँ। तर वेन वी स्टार्ट डाइसेक्टिङ इट त्यतिखेर हामीले थाहा पाउँछौँ कि वाट सुड बी द वे, हाउ सुड आई रियली लुक एट थिङ्स। जस्तो लेट मी गिभ यु एक्जाम्पल, हामीलाई सचिन तेन्दुलकरलाई भेट्न मन लाग्छ, तर मलाई इफ आई रियली वान लर्न क्रिकेट मैले सचिन तेन्दुलकरसँग भन्दा पनि उहाँको कोचसँग मैले सिकेँ भनेपछि आई विल बी एबल टु प्रोबेबली। तर कतिपय कुरा तपाईँको फ्याकल्टी अफ माइन्डले, इमेजिनेसनले र त्यो एम्प्याथी तपाईँले युज गर्नुभयो भने तपाईँले सिक्न सक्नुहुन्छ कि बिल गेट्सलाई तपाईँले अब्जर्भ मात्रै गर्नुभयो भने बिल गेट्स वास्तवमा के कस्तो गर्दो रहेछन् भन्ने कुरा बुझिकन तपाईँले उहाँलाई मोडलिङ गर्न सक्नुहुन्छ। बुझ्नु, त्यसको लागि तपाईँ बिल गेट्स हुनु पर्दैन, उहाँको जुत्ता लगाएर तपाईँले हिँड्नु पर्दैन। त्यो कुरालाई तपाईँले अब्जर्भ गऱ्यो भने यु क्यान लर्न अ लट अफ थिङ्स अबाउट द्याट पर्सन। हाउ क्यान अ मेडिकल डक्टर गेट ज्वरो, गेट फिभर? The thing which I dislike about a lot of the way entrepreneurship is practiced in many of the cases is selling comes to be the first priority, then helping that particular person. Though we give the narrative that it is all about solving a problem. 14 चोटि सुसाइड एटेम्प्ट गरेको केस छ। A word is worthless without a meaning. एउटा शब्दको कुनै पनि भ्यालु छैन जबसम्म त्यो शब्दलाई हामी कुनै अर्थ दिँदैनौँ। Hey guys, welcome back to yet another episode. This is your host Anup. अनि स्वागत छ तपाईँलाई हाम्रो डुवर्सको अर्को एपिसोडमा। सबभन्दा पहिला हामी यो अगाडि बढ्नुभन्दा अगाडि लेट मी इन्ट्रोड्युस हाम्रो अमेजिङ स्पोन्सर्स, नेपाल लिडिङ मोबाइल वालेट IME पे। थ्याङ्क यू सो मच फर सपोर्टिङ। आई होप तपाईँले यो लकडाउनको बेलामा चाहिँ यु आर गोइङ क्यासलेस अनि यु आर युजिङ वालेट। डु सपोर्ट आवर ब्रान्ड। अनि हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ ACCA इज अ ग्लोबल ग्रुप अफ प्रोफेसनल अकाउन्टेन्ट। अनि यदि तपाईँलाई आफ्नो +2 पछि, ब्याचलर पछि, मास्टर पछि यो प्रोफेसनल अकाउन्टिङको लिन मन लाग्यो भने ACCA इज डेफिनेटली समथिङ यु सुड गो फर। सो त्यति भन्दै लेट्स इन्ट्रोड्युस हाम्रो आजको गेस्ट, अमेजिङ स्पिकर। अरू कति धेरै कुराहरू छ जुन आज हामी डिमिस्टिफाई गर्नेवाला छौँ। सोनकजी, स्वागत छ तपाईँलाई डुवर्समा। थ्याङ्क यू सो मच अनुपजी, थ्याङ्क यू सो मच। सो यो धेरै धेरै प्लानिङबाट जुरेको अपर्च्युनिटी हो होइन। अनि आई होप आजको पडकास्टमा चाहिँ आई विल बी एबल टु मेक मोस्ट आउट अफ इट। सो डाइरेक्ट क्वेसनमा जम्प हुँ है त? या हुन्छ। या फर मोस्ट अफ अल लेट मी थ्याङ्क यू। अनि दिस इज रियली एन अमेजिङ प्लेस। आई डोन्ट नो बाहिरको अब्जर्भरहरू आउन अलाउड छन् कि छैन, बट इट्स इज रियली अ फ्याबुलस प्लेस। अनि लाइक यु सेड, लामो समयको छलफल गफगाफपछि आज हामीहरूको यो दिन हामीले क्रिएट गरेको छौँ। सो इट रियली फिल्स वन्डरफुल एन्ड आई एम भेरी ग्ल्याड। अमेजिङ। सो मलाई चाहिँ सबभन्दा पहिला सोनकजीलाई भेट्न जाँदाखेरि चाहिँ जुन दिन फर्स्ट दिन मैले हजुरलाई भेटेको थिएँ, अनि त्यहाँ चाहिँ मैले हजुरलाई पछि एज सोधेको थिएँ कि मलाई के इन्ट्रेस्ट लाग्थ्यो भन्दाखेरि अप्सन्स दिनुभयो क्या हजुरले मलाई, मेन्टली फिजिकली भन्दाखेरि ओके नाइस। मलाई मैले के बुझिसकेको थिएँ भन्दाखेरि अबको कन्भर्सेसनमा चाहिँ आई निड टु बी अन अ डिफ्रेन्ट लेभल होइन। सो वाट इज दिस, यो उमेर, माइन्डसेटको उमेर, फिजिकल उमेर भनेर के हुन्छ, कसरी डिभाइड गर्नुभएको छ हजुरले, कसरी? सो इट ह्यापन वेन आई वाज इन नवलपरासी। अनि त्यहाँनिर हामी सेमिनार गर्न गएको थियौँ एउटा गभर्मेन्ट स्कुलको ओपन ग्राउन्डमा। देयर वर लाइक 2-3,000 अडियन्सेस आई गेस। अनि त्यतिखेर मलाई सोध्नुभयो एकजना अर्गनाइजरले वाट्स योर एज भनेर। अनि त्यतिखेर ठ्याक्कै दिमागमा क्लिक भयो। एन्ड देन आई आस्क्ड द पर्सन, आई गेभ अ काउन्टर क्वेसन एन्ड आई आस्क्ड हिम कि विच एज आर यु टकिङ अबाउट, मेरो बायोलोजिकल एज, मेरो इमोसनल एज, मेरो मेन्टल एज या मेरो स्पिरिचुअल एज। अनि उहाँ त्यतिखेर अलिकति टुवा पर्नुभयो। अनि आई लाइक दिस कन्सेप्ट एज वेल, किनकि धेरै अवस्थामा आई थिङ्क यु नो इट भेरी वेल, धेरै अवस्थामा वी टक अबाउट फ्यु थिङ्स, वी राइट डाउन फ्यु थिङ्स, अनि त्यो लेखिसकेपछि या बोलिसकेपछि we realize I spoke this or I wrote this. And the leheko boleko kura is something that really excites you, that really happens from your unconscious level. Manale consciously plan gareko haina ki unconscious बाट त्यो ठ्याक्क त्यो thought आउँछ and you really like it, your conscious mind really likes it. So the way I see my age is biologically it has been some time since when I have been on earth, 1990 को केटा हो म। So emotional age भनेको चाहिँ the way I see emotional age is तपाईको इमोसन कस्तो तरिकाले फङ्सन गर्छ, कतिको मच्योर छ तपाईको इमोसन चाहिँ, कतिको इमोच्योर छ, सिचुएसनलाई कतिको ह्यान्डल गर्न सक्छ, that goes on the chapter of emotional age. So my emotional age, I would not really keep my emotional age on a very peak level. Of course it is conditional, तर I would not really keep my emotional age to a very good extent. And third मा आउँछ mental age. Mental age is not about तपाईँ कतिको बलियो हुनुहुन्छ मेन्टल्ली। मेन्टल एज इज मोर अबाउट तपाईँको थिङ्किङ प्याटर्न कतिको सुदिङ छ, तपाईँको सोचाइ कतिको म्यानेज छ, तपाईँको सोचाइको मच्युरिटी लेभल कस्तो छ। अब मेन्टल एज इज रियली सिचुएसनल र कन्डिसनल पनि। मेरो केसमा पनि सिचुएसन हिसाबले फरक पर्छ, कन्टेक्स्टको हिसाबले फरक पर्छ,
तर इफ आई हेभ टु एनालाइज माई ओन मेन्टल एज आई वुड किप इट अन क्वाइट अ गुड स्ट्यान्ड स्पेसली इन टर्म्स अफ ऱ्यासनलिटी र मेरो आफ्नो दिमागको इन्टेलेक्टको कुरा गर्नुपर्दा चाहिँ मेरो बायोलोजिकल एजभन्दा म अलिकति माथि राख्छु मेरो मेन्टल एजलाई आई वुड किप इट लाइक ओभर 40 or 45 तर देयर आर सम पार्ट अफ माई माइन्ड जुन पार्टमा चाहिँ आई हेभ टु किप इट अन अ भेरी बिलो लेभल एकदमै चाइल्डिस पाराको छु जिस्किने रमाइलो गर्नु पर्ने चाहिँ आइम लाइक 12-13 years old मान्छे अनि डिसिजन मेकिङमा आई थिङ्क आई वुड बी लाइक 23-24 कतिपय अवस्थामा द लास्ट वान वुड बी द स्पिरिचुअल एज विच आई डु नट रियली नो मच अबाउट टिल आउट अफ 100 हो आउट अफ या समहाउ 180 जति भए पनि अनि यो कुरा चाहिँ अरू हामी मतलब मैले सोध्न खोजेको छु हाउ इम्पोर्टेन्ट इज इट to know to be aware of these different ages for an individual person? Not necessarily for us to know about our age किनकि एक किसिमको यो मेटाफोर पनि हो एक किसिमले तर इम्पोर्टेन्ट कुरा भनेको आफूमा जति बढी हामीले सेल्फ अवेरनेस राख्यौँ त्यति नै बढी हामी आफूलाई चिन्छौँ त्यति नै बढी हामी लाइफलाई बढी ब्युटिफाई र आफूले सोचेको जस्तो बनाउन सक्छौँ सो फर अस टु समहाउ म्यानेज अर समहाउ टु डिजाइन आवर लाइफ आई थिङ्क वान अफ द मोस्ट क्रुसियल कम्पोनेन्ट इज सेल्फ अवेरनेस तपाईँ बिजनेसमा बिजनेस अवेरनेस आफ्नो रिलेसनसिपमा रिलेसनसिप अवेरनेस आफ्नो लाइफको बारेमा आफ्नो सेल्फको अवेरनेस सो इट रियली comes down into the chapter of awareness about my body, my emotion, my mind, my soul. So I think awareness is a key ingredient, I believe. अनि यो कतिको इन्टररिलेटेड छ जस्तै फर इक्जाम्पल बायोलोजिकल एज चाहिँ गुड क्वेसन होइन इमोसनलसँग या मेन्टलसँग कसरी रिलेटेड हुन्छ नाउ द्याट इज सच एन इन्ट्रेस्टिङ क्वेसन किनभने भन्दाखेरि बिकज इट टेक्स मी टु द च्याप्टर अफ द वर्क द्याट आई डु हामीहरूको कामको एउटा मेन फन्डा भनेकै मेकिङ स्योर कि त्यो मान्छेको बडी इमोसन माइन्ड एक किसिमले अलाइन भएको छ अनि एक किसिमले त्यो मान्छेले आफ्नो शरीरको ल्याङ्ग्वेज इमोसनको ल्याङ्ग्वेज आफ्नो दिमागको ल्याङ्ग्वेज बुझिरहेको छ र कता कता स्पिरिचुअल डिरेक्सनमा पनि त्यो व्यक्ति गइरहेको छ अनि देयर इज दिस वान थिङ द्याट आई किप टेलिङ टु एनी अफ द पिपल हुम आई गिभ ट्रेनिङ अर इन माई सेमिनार इफ देयर इज प्रब्लम अन your body you can heal it with your mind if there is problem on your mind you can heal it with your body अनि माइन्ड र इमोसन त एकदमै कनेक्टेड भइ नै हाल्यो सो त्यो सबै कुरालाई त हामीले सँगै लग्नै पर्ने हुन्छ किनभने बिकज दे आर रियली डिपेन्डेन्ट एकअर्कामा इन्टरडिपेन्डेन्ट अनि त्यसबाट इट गोज टु द एन्सर अफ यर क्वेसन तपाईँको बायोलोजिकली जसरी बढ्दै जान्छ मेन्टल एज पनि बढ्छ तपाईँको केटाको अलिक डिफ्रेन्ट हुन्छ केटीको अलिकति डिफ्रेन्ट हुन्छ तर एउटा टाइमपछि कतिजना व्यक्तिको स्टप हुनसक्छ त्यसपछि स्लो डाउन हुनसक्छ सो डिफ्रेन्ट एजमा हाम्रो तीव्र गतिमा दिमाग कतिको बढ्ने कतिको घट्ने चाहिँ पक्कै पनि हुन्छ सो हाम्रो बडी र माइन्डको रिलेसनसिप एजको फ्याक्टरमा पनि आई थिङ्क इट इज भेरी क्लोजली रिलेटेड अनि यता इमोसनल एज चाहिँ कता फिट इन भयो किन भन्दा बायोलोजिकल एजको एन्सर पाएँ मेन्टल एजको एन्सर पाएँ इमोसनल एज चाहिँ कता छ सो इमोसन पनि एक किसिमले माइन्डको एउटा पार्ट नै हो किनकि हाम्रो ब्रेनको एउटा फङ्सन भनेको हामीहरूको इमोसनलाई रेगुलेट गर्नुपर्ने हुन्छ हुन त नयाँ साइन्सले देखाउँछ कि हाम्रो जुन हामी हार्ट भर्सेस माइन्ड भन्छौँ नि दिमागको सुन्ने मनको सुन्ने तर दिमाग र मन भने त एउटै हो भन्ने कुरा पनि आइरहेको हुन्छ तर तपाईँको मनमा पनि यो हार्टमा पनि छुट्टै ब्रेन सेल्सहरू हुँदो रहेछन् कि दिमाग जसरी काम गर्छ त्यस्तो किसिमको काम गर्ने फङ्सनहरू हाम्रो हार्टमा पनि हुँदो रहेछ त्यो कुरा पनि आइरहेको छ सो वाट आइम ट्राइङ टु टेल यु इज हार्ट र माइन्डलाई हामीले एक किसिमले भन्नाले दिमाग र माइन्डलाई हामीले एक किसिमले एउटै क्याटेगोरीमा राख्न सक्छौँ तपाईँको जसरी तपाईँको उमेर बढ्दै जान्छ तपाईँ इमोसनली मच्योर हुने सम्भावना पनि हुन्छ तर कतिजना व्यक्तिको केसमा छिटै स्टप भइहाल्छ कतिजना व्यक्तिको केसमा अलिकति अगाडि बढ्छ सो यो दुईजना चाहिँ अझै बढी इन्टरलिङ्क कुरा हो इमोसन र माइन्ड चाहिँ ब्याकवर्ड जान्छ पर्सेप्सनमा चाहिँ जाला जस्तै फर इक्जाम्पल हुन्छ नि कहिलेकाहीँ चाहिँ यो अनलाइनमा हेर्दाखेरि ओ खतरा मान्छे जस्तो लाग्छ नि गएर बोल्दाखेरि त ल कस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि त अनि एउटा अनलाइनमा हेर्दाखेरि या नभेट्दासम्म चाहिँ यु किप द्याट पर्सन अन सच हाई लेभल इमोसनली या हुन्छ नि एउटा अन्डरस्ट्यान्डिङको लेभलमा एन्ड देन वेन यु गो एन्ड मिट ओके टाइपको हुन्छ नि अनि आफ्नो हाम्रो दिमागमा चाहिँ घट्ने भयो नि त होइन उता मान्छेको लागि दिस इज इन्ट्रेस्टिङ क्वेसन आई ह्याड टु थिङ्क अबाउट इट अनि आइएम सो सरी मैले अनुपको ठ्याक्कै एन्सर पनि मैले मजाले केलाउन सकिनँ किनकि म त्यो एन्सरलाई डाइसेक्ट गरेर आएको थिएँ त्यतिखेर होइन अनि आई केम अप विथ अ भेरी गुड लजिक मैले भन्नाले भेरी गुड जजमेन्ट मैले चाहिँ के पत्ता लगाएँ भन्दाखेरि तपाईँको जसरी शरीर बढ्दै जान्छ शरीर बढेकै कारणले गर्दा दिमाग घट्ने बढ्ने नहोला होइन त भन्नाले मेरो शरीर म 30 years old भएँ म 40 वर्ष भएँ 30 देखि 40 मेरो दिमागको क्वालिटी घट्यो या मेरो इमोसनल क्वालिटी त्यो चाहिँ नहोला भने तपाईँको शारीरिक उमेरको कारणले गर्दा त्यो होला नहोला इट मे नट बी रियली बी डिपेन्डेन्ट अन यो बायोलोजिकल एज बट तपाईँ 30 yearsमा जतिको तपाईँ मच्योर हुन्छ 35मा त्यो घट्न पनि सक्छ है इट इज नट डिपेन्डेन्ट अन यो बायोलोजिकल एज बट इट इज डिपेन्डेन्ट अन द एक्सपिरियन्सेस अर द सर्कमस्टान्सेस द्याट यु फेस अन द्याट 5 years अफ ड्युरेसन अफ टाइम तपाईँ कस्तो खालको सङ्गत छ कस्तो खालको अनुभव भयो त्यसको आधारमा चाहिँ समहाउ यु नो तपाईँको मच्युरिटी कस्तो हुने जस्तो थिङ्क अबाउट इट एकजना व्यक्ति 25 वर्षको हुनुहुन्छ उहाँको इमोसनल र मेन्टल स्ट्रेन्थ XYZ टाइपको छ तर त्यसपछि 30 वर्षको उहाँ हुने बेलासम्म ही ह्याड टु गो थ्रु अ लट अफ ट्रमेटिक एक्सपिरियन्सेस डिप्रेसन या एकदमै एङ्गर हुने खालको अनुभव जानुभयो भने उहाँको इमोसनल त्यही किसिमको हुने सम्भावना हुनसक्छ कि इमोसनल स्ट्रेन्थ इमोसनल विकनेस त्यही किसिमको हुनसक्छ सो यु नो लाइफको एक्सपिरियन्सेस इट अल्सो यु नो प्लेज अ लट अफ रोल टु डिफाइन योर मेन्टल एन्ड इमोसनल एज भेरी बिग रोल टु बिग रोल यु क्यान इनफ्याक्ट ह्याक योर ग्रोथ जस्तो होइन इन अ वे
Yeah, you can. I love this word. I mean, you just hit the eye. That is, I love the word known as the mind hacker. And this is one of the name which I'm using, the mind hacker. I'm for yourself. hacking. For one of the thing which I'm doing, for one of the the series of podcast kind of thing which I'm doing. Nice, so the mind hacker. Nice. So it's about hacking and understanding how our mind works, so that you can understand how you want it to work. Okay. मैले सोनकजीको फेसबुकमा गएर फोटो चाहिँ मैले ब्याक गर्दै हेरेँ कि होइन अनि म लास्ट चाहिँ 2015 पुग्यो होला त्यो एउटा फोटो मैले चाहिँ कहाँ कसरी हेरेँ थिएँ भन्दाखेरि ओके यो पर्टिकुलर इन्डिभिजुअलले चाहिँ कुन पोइन्टमा गएर चाहिँ आफूलाई सोसल मिडियामा चाहिँ ल म स्पिकिङदेखि मोटिभेसनदेखि होइन अनि सो 2015सम्म पुगेँ म होइन अनि 2015को अनुप घिमिरेको माइन्ड सेट चाहिँ कस्तो थियो भन्दाखेरि कसरी 25-26 वर्षको मान्छे मोटिभेसनल स्पिकर हुनसक्छ, कसरी 25-26 वर्षको मान्छे स्पिरिचुअल लिडर हुनसक्छ, या इन अ वे जस्तै फर इक्जाम्पल किन भन्दाखेरि मोटिभेसनल के अरे सेसनमा त 50 वर्षको मान्छे पनि हुन्छ, 40 वर्षको मान्छे हुन्छ, सो 25 वर्षको दिमागले चाहिँ कसरी भ्याउन सक्छ भन्ने भयो होइन। अनि तर 2020को अनुप घिमिरेले चाहिँ अलिकति फरक सोच्छ होइन तर आई थिङ्क यो क्वेसन चाहिँ फर अ लट अफ 25 year old guy या यदि यो क्वेसन कसैको दिमागमा छ भने हाउ वुड सोनकजी वुड एड्रेस द्याट? So it is not related with age, but it is related with age as well. Related with age के कारणले गर्दा भन्दाखेरि जसरी उमेर बढ्छ त्यसरी तपाईँको मेन्टल स्ट्रेन्थ पनि बढ्छ भनेर भन्यौँ, किनकि हाम्रो मेन्टल अन्डरस्ट्यान्डिङ केमा डिपेन्डेन्ट छ? हामी सोच्छौँ एजुकेसन सिस्टममा, तर हाम्रो एजुकेसन सिस्टमको कारणले गर्दा हामीले सिकेको कुरा इज भेरी लेस, टु मिनिमम इट्स लाइक 0.001 या सिक्नु नपर्ने कुरा हामीले सिकेछौँ। सो के को आधारमा मान्छेले सिक्छ त भन्दाखेरि के सिक्नु नपर्ने कुरा हामीले सिकेछौँ? हामी टिमवर्कको एगेन्स्टमा जानुपर्ने कुरा हामीले सिकेछौँ, सेल्फिस हुन हामीले सिकेछौँ, एक्जामिनेसनमा आई डोन्ट सो माइसेल्फ टु समबडी एल्स, मेरो बेस्ट फ्रेन्डलाई म धोका दिन्छु, उसलाई रङ एन्सर सिकाउन सक्छु, उसलाई म नदेखाउन सक्छु, उही टोइलेट हिँड्न मलाई सिका भने चाहिँ होइन मलाई टोइलेट लाग्छ भनेर म त्यतिखेर ठग्न सक्छु। द्याट इज समथिङ विच आई एम लर्निङ द मोस्ट इम्पोर्टेन्ट थिङ इन लाइफ इज यु गट टु बी एबल टु मेमोराइज थिङ, बट देयर इज google.com that helps us. Exactly. I mean, I am learning I should not be creative. True. I am learning I should rehearse or I should memorize Mother Teresa कहाँ जन्मिनु भएको थियो, कहिले जन्मिनु भएको थियो. I should not believe कि I can be somebody like Mother Teresa or somebody like them. There are a lot of learning जुन learning जीवनमा नहुनु पर्ने हो, but my education system tried to teach me those things. Okay. So now taking it काटिहाले. So taking to our original question, हजुर केमा हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यो सो आई वाज इन्टु दिमागसँग रिलेटेड छ भन्नाले या एजुकेसन सिस्टमले हामीलाई सिकाउँछ जस्तो लाग्छ, तर एजुकेसनले हामीलाई सिकाएको न। सो केले सिकाउँछ त? हाम्रो दिमागको मच्युरिटी केले भन्छ, हाम्रो जीवनमा हामीले गर्ने एक्सपिरियन्सहरू, डिफ्रेन्ट व्यक्तिको डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ, त्यसले गर्दा पनि दिमाग बढ्दै जाने हो। अफकोर्स हाम्रो डिएनए हाम्रो जिनले पनि त्यो कुराले एफेक्ट गर्छ होइन त, कस्तो खालको आएको छ, अनि बिस्तारै बिस्तारै त्यो ग्रो हुँदै जान्छ। प्लस त्यो पनि केमा भर पर्छ? हाम्रो बायोलोजिकल एजमै भर पऱ्यो। भन्नुको अर्थ तपाईँको उमेर जसरी बढ्दै जान्छ तपाईँको अन्डरस्ट्यान्डिङ बढ्ने सम्भावना पनि भयो, बट योर माइन्ड इज समथिङ विच यु क्यान गिभ ट्रेनिङ। दिमागलाई हामी ट्रेनिङ दिन सक्छौँ। सो भन्नुको अर्थ उमेरमा अब किन डिपेन्डेन्ट छैन त भन्दाखेरि तपाईँ कुनै पनि सेक्टरमा जानु, किनकि तपाईँको दिमागलाई तपाईँले राम्रो तरिकाले तालिम दिनुभयो, ट्रेन गर्नुभयो, या तपाईँको अन्डरस्ट्यान्डिङ क्यापेसिटी बढ्यो भने राम्रै टाइममा, इट मिन्स कि यु क्यान गेट इन्टु द सेक्टर अन विच यु आर टिचिङ पिपल। सो हाम्रो जुन सेक्टर छ अपग्रेडिङ पिपल्स लाइफ अर ट्रेनिङ देम अर इम्पावरिङ देम अर समहाउ मोटिभेटिङ देम, यो सेक्टर इज नट रियली अबाउट गोइङ आउट देयर अन द स्टेज एन्ड सेइङ द्याट यु क्यान डु इट। द्याट इज अ फल्स कन्सेप्ट विच पिपल ह्याभ। इट इज मोर अबाउट अन्डरस्ट्यान्डिङ सम अफ द बेसिक थिङ्स अबाउट लाइफ, तपाईँको जुन जनर हो त्यसमा अन्डरस्ट्यान्डिङ इट एन्ड देन बिङ एबल टु सेयर इट। सो आई एम समबडी हु लाइक्स टु अन्डरस्ट्यान्ड इट। अनि मैले धेरै कुरालाई कम प्रायोरिटी दिइकन अन्डरस्ट्यान्डिङलाई बढी प्रायोरिटी दिएँ, जसको कारणले गर्दा आई थिङ्क सानै उमेरमा आई वाज एबल टु किक स्टार्ट माइसेल्फ अन दिस फिल्ड। अनि यो क्वेसन चाहिँ कताबाट पनि आउँछ भन्दा जस्तै फर इक्जाम्पल हामीले कतिपय यो बिजनेस लिडरहरूको कन्फरेन्सहरूमा चाहिँ विसी मोटिभेसनल स्पिकर हुन्छ होइन, अनि पिपल हु हेभ अचिभ सो मच फाइनेन्सियली लाइक अचिभ सो मच इन फर्म अफ एसेट होइन, तिनीहरूलाई चाहिँ हाउ कम एउटा 25, 26, 27, 28, 29, 30 वर्षकोले चाहिँ मोटिभेट गर्न सक्छ? बिकज दे हेभ अलरेडी बिन थ्रु सो मच भन्ने क्वेसन चाहिँ इट इज सच अ बिग क्वेसन होइन त। अब यो क्वेसन एकदमै ऱ्यासनल क्वेसन, यो क्वेसन एकदमै ऱ्यासनल क्वेसन हो, लजिकल क्वेसन हो तबसम्म जबसम्म हामीहरू एउटा समुद्रको माथिको लेभल मात्र हेर्दैछौँ। तर वेन वी स्टार्ट डाइसेक्टिङ इट, त्यतिखेर हामीले थाहा पाउँछौँ कि वाट सुड बी द वे, हाउ सुड आई रियली लुक एट थिङ्स। जस्तो लेट मी गिभ यु एक्जाम्पल, हामीलाई सचिन तेन्दुलकरलाई भेट्न मन लाग्छ, तर मलाई सिक्न, मलाई इफ आई रियली वान लर्न क्रिकेट, मैले सचिन तेन्दुलकरसँग भन्दा पनि उहाँको कोचसँग मैले सिकेँ भनेपछि आई विल बी एबल टु प्रोबेब्ली आई विल बी एबल टु लर्न इट फास्टर। या त्यो व्यक्तिसँग जो व्यक्तिले क्रिकेटलाई बुझेको छ, मलाई गेमलाई मात्र होइन कि त्यो कसरी खेल्ने के गर्ने बुझेको छ, साइकोलोजीलाई त्यो सबै त्यसमा पर्ने इन्डिकेटर्सहरूलाई बुझेको छ, अनि त्यो कुरालाई बुझाउनु पर्छ। आई वुड प्रिफर लर्निङ फ्रम द्याट पर्सन फर मी टु लर्न बेटर होइन त। सो तपाईँ बिजनेस राम्ररी गर्न चाहनुहुन्छ भनेपछि
यु क्यान ट्राई लर्निङ फ्रम बिजनेस पर्सन, उहाँले सिकाउन सक्नु होला, तर इट इज बेटर इफ यु लर्न बिजनेस फ्रम द्याट पर्सन हु हेज अन्डरस्टुड द गेम. जो व्यक्तिले 100जना सफल बिजनेस व्यक्तिहरूसँग रिसर्च गरेछ एन्ड द पर्सन हेज द कन्क्लुजन. अनि यस्तो खालको अवस्थामा यस्तो युज हुन सक्छ भने जो प्रोफेसर छ, जो लेक्चरर छ, जसले त्यसको रिसर्च गर्नुभएको छ या त्यसको अन्डरस्ट्यान्डिङ भएको छ, त्यो व्यक्तिसँग तपाईँले सिक्नुभयो भने द प्रोबेबिलिटी इज हाई द्याट यु आर गोइङ टु बी अन द राइट डिरेक्सन. बिकज we can have a very successful business person जो व्यक्तिको rational thinking त्यति powerful छैन, but he is successful because you know of other aspects. Persistence होला. Exactly. अनि उहाँले आफूलाई नचिनेको पनि हुन सक्छ के कारणले गर्दा मेरो बिजनेस राम्रो भयो त उहाँलाई थाहा नहुनु पनि सक्छ. सो त्यो थाहा कसले पाउँछ त त्यो व्यक्तिले जसले अब्जर्भ गर्छ के उहाँलाई, उहाँ जस्तो या 100 जनालाई. एक्ज्याक्टली, उहाँलाई धेरैजनालाई अरू कुरालाई जसले अब्जर्भ गरेर कन्क्लुजन निकालेको हुन्छ त्योसँग सिक्नुपर्ने छ. सो हामी कुन चाहिँ फन्डामा गइरहेछौँ भन्दाखेरि लर्न फ्रम द्याट पर्सन, नट द्याट पर्सन हु इज एक्चुली सक्सेसफुल, बट द्याट पर्सन हु इज समहाउ अन्डरस्ट्यान्डिङ हाउ पिपल आर रियली बिङ सक्सेसफुल अन द्याट पर्टिकुलर एरिया. अनि तर यो त सबै कुरा रिसर्च हो नि त, सबै सेकेन्ड ह्यान्ड इन्फर्मेसन कन्ज्युम गरे हो नि त हामीले, यो कुनै पनि फर्स्ट ह्यान्ड इन्फर्मेसन होइन नि त होइन. जस्तै फर इक्जाम्पल 100जना सक्सेसफुल मान्छेको इन्फर्मेसन ग्यादर गरेर उ गर्नु भनेको त इट्स सेकेन्ड ह्यान्ड इन्फर्मेसन. अनि त्यो कन्टेक्स्टमा चाहिँ फेरि त्यसले चाहिँ रिबोटल क्वेसन भयो कि बुझ्नु मैले भन्न खोजेको हजुरले. या सो यसमा एउटा इन्ट्रेस्टिङ पोइन्ट कहाँ आउँछ भन्दाखेरि नाउ लेट अस सी इट दिस वे. त अब यसमा हामीले डिभाइड गर्नुपर्छ कि मान्छेले कस्तो तरिकाले कुनै पनि कुरा बुझ्न सक्छ त. त्यसमा इट इज सच एन इम्पोर्टेन्ट क्वेसन एन्ड सच एन इम्पोर्टेन्ट एन्सर टु लिसन एज वेल फर एभ्रीबडी. मान्छेले कसरी कुनै पनि कुरा बुझ्न सक्छ त भन्दाखेरि दुईवटा क्याटेगोरीमा डिभाइड गरौँ. कतिपय कुरा बुझ्न सकिन्छ सिम्पली अब्जर्भ गरिकन, ध्यान दिइकन. कतिपय कुरा बुझ्न सकिन्छ अनुभव गरेपछि मात्रै. जस्तो मैले पानीको स्वाद कस्तो छ तब बल्ल बुझ्न सक्छु जब मैले पानीको स्वाद चाख्छु. मैले पानी सपोज टेस्ट गरेको छैन, कोही व्यक्तिले पानी यस्तो उस्तो जति भने पनि मैले त्यो कुरा बुझ्न सक्दैन किनकि इट हेज टु बी एक्सपिरियन्स बाई द सेन्सेस अफ माई बडी है. तर कतिपय कुरा तपाईँको फ्याकल्टी अफ माइन्डले, इमेजिनेसनले र त्यो एम्प्याथी तपाईँले युज गर्नुभयो भने तपाईँले सिक्न सक्नुहुन्छ कि बिल गेट्सलाई तपाईँले अब्जर्भ मात्रै गर्नुभयो भने बिल गेट्स वास्तवमा के कस्तो गर्दो रहेछन् भन्ने कुरा बुझिकन तपाईँले उहाँलाई मोडलिङ गर्न सक्नुहुन्छ. बुझ्नु, त्यसको लागि तपाईँ बिल गेट्स हुनु पर्दैन, उहाँको जुत्ता लगाएर तपाईँले हिँड्नु पर्दैन. त्यो कुरालाई तपाईँले अब्जर्भ गऱ्यो भने यु क्यान लर्न अ लट अफ थिङ्स अबाउट द्याट पर्सन. त्यहाँ चाहिँ इट कम्स टु द च्याप्टर अफ द पावर अफ आवर माइन्ड. धेरै कुरा तपाईँको दिमागले अनुभव गर्नु पर्दैन, तपाईँको दिमागले हेरेर बुझेर तपाईँको दिमागले त्यो अब्जर्भ गरिकन बुझ्न सक्छ. जस्तो फाइनेस्ट एक्जाम्पल इज अल्बर्ट आइन्स्टाइन प्यारलल युनिभर्समा जानुभयो र अल्बर्ट आइन्स्टाइन ब्ल्याक होलमा जानुभयो र तर अल्बर्ट आइन्स्टाइनले कुनै ल्याबोरेटरीमा एक्सपेरिमेन्ट पनि गर्नु भएन, सर्वे पनि लिनु भएन. उहाँको माइन्डको एक्सपेरिमेन्टको थ्रुबाट हि वाज एबल टु ब्रिङ आउट इक्वल्स टु एमसी स्क्वायर. द्याट इज द पावर अफ आवर माइन्ड. कतिपय कुरा जीवनमा अनुभव गर्नुपर्छ, कतिपय कुराहरू तपाईँको दिमागले अब्जर्भ गरिकन, एम्प्याथी युज गरिकन द माइन्ड क्यान लर्न. सो जो व्यक्तिले रिसर्च नगरिकन पनि दिमाग युज गरिकन सिकिरहेको छ नि त्यो कुराबाट अ लट अफ पिपल क्यान बी बेनिफिटेड एन्ड द पिपल क्यान एक्चुली लर्न. सो यहाँनिर म मेरो कुरा गरेर आएको होइन, आइएम टकिङ अबाउट हाउ समबडी क्यान लर्न. किनकि एउटा ठुलो क्वेसन के छ कि तपाईँले सिक्नको लागि त तपाईँले एक्सपिरियन्स गर्नुपर्छ भनेर भन्छ नि मान्छेले. नट नेसेसरी. यु क्यान अब्जर्भ एन्ड थ्रु द्याट प्रोसेस यु क्यान अन्डरस्ट्यान्ड. वाइरस देयर आर सम अदर थिङ द्याट यु हेभ टु एक्सपिरियन्स. ह्याप्पिनेस यु हेभ टु एक्सपिरियन्स, स्याडनेस यु हेभ टु एक्सपिरियन्स, एङ्गर यु हेभ टु एक्सपिरियन्स. बट देयर आर सम अदर थिङ्स जुन तपाईँको दिमागले इट क्यान अन्डरस्ट्यान्ड सिम्पली बाई अब्जर्भिङ. ओके, सो एउटा क्वेसन सोध्छु होइन, फिल फ्री टु लेबल इट एज ए स्टुपिड क्वेसन एन्ड बट देन जस्तै फर इक्जाम्पल कसैलाई हामीले जसले चाहिँ लेट्स एउटा इमेजिन गरौँ भन केस वान देयर इज अ ब्लाइन्ड पर्सन. हामीले हाम्रो कन्भर्सेसन, कम्युनिकेसन, हाम्रो कुराहरूबाट चाहिँ क्यान वी सुस हि अर सी इज ब्लाइन्ड सिन्स द बर्थ. हामीले त्यस्तो मान्छेलाई चाहिँ रातो कलर कस्तो भनेर बुझाउन सक्छौँ? सक्दैन, अफकोर्स नट, बिकज द्याट थिङ हेज टु बी एक्सपिरियन्स. किन त्यो कुरा एक्सपिरियन्स गर्नुपर्छ त कुनै सेन्सले? किनकि फर यो माइन्ड टु अन्डरस्ट्यान्ड समथिङ कुनै न कुनै किसिमले मेमोरी पावर दिमागले युज गर्छन् कि. पहिला दिमागले कसरी सिक्छ त? दिमागले कुनै कुरा सिक्नको लागि पुरानो कुनै कुरासँग कनेक्ट गराउनुपर्छ अनि बल्ल दिमागले कुनै पनि कुरा सिक्न सक्छ. जस्तो मैले वाकुन्डा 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 भने चाहिँ यु डोन्ट नो वाट डज वाकुन्डा मिन होइन. यो माइन्ड विल गो इनसाइड यो मेमोरी ब्यागमा. एक्ज्याक्टली इट विल गो इनसाइड. टन्नै इन्फर्मेसन खोज्छ क्या दिमागले. द्याट इज हाउ यो माइन्ड इज वर्किङ. टन्नै फ्याकल्टीमा जान्छ वाकुन्डा वाकुन्डा कुनै पनि बुझ्दैन. लास्टमा वाकुन्डा भनेको पक्कै पनि वेट हो कि अलिकति दिमागले रिलेट गर्छ. वाकुन्डा भनेको वारियर हो कि दिमागले कता कता लिङ्क गर्न थाल्छ क्या. सो दिमागले कसरी सिक्छ भन्दाखेरि दिमागले कुनै पनि कुरासँग लिङ्क गराउनु पर्ने हुन्छ. पुरानो डेटाबेस. एक्ज्याक्टली पुरानो डेटाबेससँग माइन्डले लिङ्क गराउनु पर्ने हुन्छ. अब मैले कुनै पनि व्यक्तिलाई अन्डरस्ट्यान्ड गर्न खोज्दैछु भने चाहिँ मैले त्यो बेला अब्जर्भ गर्नु पऱ्यो, पुरानो कुनै कुरासँग लिङ्क गर्नु पऱ्यो, लिङ्क गर्दै गर्दै अनि ओन्ली देन यु नो योर पर्सेप्सन क्यान एक्चुली कम टु द पोइन्ट. बट अगेन देयर इज समथिङ नोन एज ट्रु पर्सेप्सन जुन स्पिरिचुअलिटीको च्याप्टरमा जान्छ. जुन पर्सेप्सन चाहिँ तपाईँको कुनै पनि मेमोरीसँग बायस नभएसँग पनि यु क्यान सम हाउ टेक दोज इन्फर्मेसन. द्याट गोज बियोन्ड द क्यापेसिटी अफ आवर 5 सेन्सेस एन्ड द वे माइन्ड वर्क्स. ओके, असम असम. अनि मैले एउटा ठ्याक्क हजुरले चाहिँ मलाई के याद दिलाइदिनु भन्दाखेरि मैले एउटा यो टेडको भिडियो हेरेको थिएँ होइन.
अनि दिस गाई वाज कलर ब्लाइन्ड सिन्स द डे 1 होइन. अनि उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आफ्नो टाउको माथि चाहिँ एउटा इक्विपमेन्ट डिभाइस इन्स्टल गर्यो होइन. अनि जहाँ पनि जस्तै अगाडि जे पनि कलर आउँछ नि, जस्तै फर इक्जाम्पल अहिले हजुरले ब्लू कलरको टी सर्ट लगाइराख्नु हुन्छ नि होइन, त्यो ब्लू कलरलाई चाहिँ उसले मसिन प्रोग्रामिङ चाहिँ एउटा टोन दियो कि. सो एभ्री टाइम समवन कम्स विथ अ कलर होइन, त्योले चाहिँ एउटा कुनै अडियो बच्ने भयो कि होइन. अनि अब त्यो यति धेरै वर्षसम्म भयो कि होइन, नाउ ही लिसन टु कलर्स के होइन. अनि त्यो कन्टेक्समा चाहिँ कस्तो खतरनाक हुन्छ नि. अनि त्यो भनेको उसले आफ्नो दिमागलाई के अरे प्रोग्रामिङ गरायो नि त होइन. अनि उसले कतिसम्म इक्जाम्पल दियो कि अब पेन्टिङ कुनै अगाडि आयो भने चाहिँ उसको दिमागमा चाहिँ गीत बज्छ अरे कि होइन. एक्ज्याक्टली. त्यो कुरा चाहिँ रियलाइज भयो. देयर आर लट अफ इन्ट्रेस्टिङ पिपल आर डुइङ लट अफ क्रेजी थिङ्स आउट देयर. अमेजिङ. आई थिङ्क पिपल आर च्यालेन्जिङ द होल इकोसिस्टम नै कि हाम्रो अन्डरस्ट्यान्डिङ हुन्छ नि, च्यालेन्जिङ द स्टेटस को हुन्छ नि. या अफ कोर्स दे आर यु नो. पहिलाभन्दा अलिकति हामीलाई सजिलो पनि भयो, प्लस च्यालेन्ज गरेर आएको व्यक्तिको बारेमा हामीले पढ्ने सुन्ने अवसर पनि पायौँ. त्यो कारणले गर्दा इट इज भेरी इम्पोर्टेन्ट अनुप हामीले हुन्छ नि वी हेभ टु बी ओपन माइन्डेड के. वी क्यानट बी क्लोज माइन्डेड. धेरैजना मान्छेहरू जब आएर भन्छ कि तैँले किन गराएको छ त हामी सिकाउनलाई, हामी लाइक आई डोन्ट इभन वान एन्सर दिस क्वेसन होइन. इट इज लाइक युर बिङ क्लोज माइन्डेड. आई मिन इफ यु अन्डरस्ट्यान्ड समथिङ आउट अफ द थिङ विच आई एम सेइङ, बिङ्गो यु लर्निङ इट, कङ्ग्रेचुलेसन्स, लेट्स लर्न देन. लेट्स लर्न फ्रम समवन हु इज लाइक रिगार्डलेस अफ एज होइन. Regardless of age, regardless of experience or anything else. But if you're not understanding, if you think it is bullshit, don't learn, find somebody else. But let us be open-minded about a lot of things out there. Exactly. I think this is one of the big challenges. I mean, people are closed. I'm saying this, but I'm closed. Maybe I'm closed about this concept, people are closed. But people are definitely closed. That's what I think. Maybe I'm closed right now, but I think people are closed. That's my belief system. Is that a reason you have not dyed your hair black? How can that be the reason? I mean, my mind is not finding the connection. Where's the link is, bro? Okay. So, khasma, you know, I'm not really a very much of a branding guy. Just like someone. You met a right person. Oh, yeah. So, branding guy, and then I think I have to rephrase it. I'm not a very looks ko barema sensitive kind of person. Okay. Unsensitive. I am, but not as much as many people are around me. Okay. So, त्यो कारण गर्दा मलाई त्यति मतलब लाग्दैन. I don't count the number of white hairs are out there, but I simply like it. Okay, nice. अर्को मलाई जस्तै फर इक्जाम्पल आई थिङ्क यो मलाई मात्र होइन कि धेरै मान्छेलाई भनेको क्वेसन चाहिँ के भन्दाखेरि एउटा मोटिभेसन स्पिकरलाई चाहिँ मोटिभेसन चाहिँदैन. एउटा मोटिभेसन स्पिकर चाहिँ डिप्रेस हुन्छ कि हुँदैन, स्याड हुन्छ कि हुँदैन. अब यहाँनिर लेट मी स्टार्ट विथ द फर्स्ट नेम विच हेज बिन युज देयर, मोटिभेसन स्पिकर. I don't think I would like to carry on this name anymore. Okay. So from hereafter? And a branding guy, huh? Personal credit payo na. It happened from this show. So, I mean, yes. I mean, anyway, smart entrepreneurs, they're able to cash in things very fast. But I know that was not your intention. But you never know if that was from your subconscious level. You never know. There is a whole different layer of non-linear conversation going on. So... please watch it on your own risk. Yeah, and try to look it again so that you can understand every word every meaning that is attached with a lot of words that are being said out here. So what was your question? My question was... Yeah, I get it. So motivational speaking मलाई चाहिँ I would like to, you know, give myself a farewell from motivational speaking word. किनकि त्यो कता मिसलिडिङ छ एज कम्पेयर टु द काइन्ड अफ वर्क विच आई डु. बिकज मान्छेको दिमागमा मोटिभेसनल स्पिकिङ भन्न साथ के आउँछ कि द पर्सन इज आउट देयर एन्ड द पर्सन इज सेइङ द्याट यु गट बिलिभ इन एभ्रिथिङ, यु गट बी पोजिटिभ, यु क्यान डु इट. तर द्याट इज टोनी रबिन्सन दिमागमा आउँछ. बट टोनी रबिन्स इज ह्याभिङ द सेम च्यालेन्ज. उहाँले जहिले भन्यो भने आइ एम नट अ मोटिभेसनल स्पिकर हो कि, उहाँले एकदमै धेरै भन्यो भने बट द वर्ल्ड डजन्ट वान्ट टु बिलिभ द्याट. सो द्याट इज वान अफ द ट्रेजेडी. अनि हाम्रो सेक्टरको एउटा ठुलो तनाव के छ भन्दाखेरि हरेक व्यक्तिलाई कता गाह्रो छ कि मलाई डिफाइन गर्ने कुन चाहिँ शब्दमा निकालौँ भनेर. एन्ड द्याट इज वान अफ द च्यालेन्ज विच आई हेभ एज वेल. आई मिन इभन द बेस्ट पिपल अन दिस फिल्ड दे हेभ च्यालेन्ज हाउ सुड दे रियली डिफाइन देम्सेल्स. किनकि एकदमै कन्क्रिटाइज भएको यो फिल्ड पनि होइन. जस्तो कोही डक्टर हुन्छ नि, डक्टर इन्जिनियर कन्क्रिट छ नि त नि, दिमागमा इमेज बस्छ. तर दिस इज अ फिल्ड, मेरो विचारमा द वे आई सी दिस फिल्ड एज पर मी, आई मिन नट कम्पेयरिङ माइसेल्फ विथ एनीबडी एल्स, द वे आई एम अन्डरस्ट्यान्डिङ इट इज understand the things going around you, understand the way life is functioning. And त्यो मध्ये select the things that you would like to share and then share those things. Now that is what I do. And that does not completely come on the chapter of motivational speaking. Motivation is something which people get out of the talks which they listen of mine. सुनेपछि it happens as a byproduct, but I don't really go out there to motivate people. Literally, I go out there to talk about things that actually I believe makes sense in life. So कतिपय सेन्सिबल कुराले म मोटिभेट हुन सके होइन सकेँ नि त भन्न खोजेको मैले. सो आई थिङ्क त्यसरी चाहिँ द एन्ड गोल चाहिँ म्याक्सिमममा चाहिँ मोटिभेसन नै हुन्छ होला कि.
जस्तै फर इक्जाम्पल म गएँ कोही खतरा मान्छे भेटेँ म मोटिभेट भएँ म गएँ कसले मलाई कस्तो थर्ड पर्सपेक्टिभ दियो म मोटिभेटेड भएँ मोटिभेसन र इन्सपिरेसन भर्खर दिमागमा क्वेसन आयो इज देयर अ डिफरेन्स बिट्विन इन्सपिरेसन एन्ड मोटिभेसन या सो विल कम टु दिस पोइन्ट तर अगाडिको हामीले क्वेसनको एन्सर गरेको छैन ल त्यसपछि पछि जान भन्नाले आर मोटिभेसनल स्पिकर्स लाइक स्याड अर नट बट त्यसमा हामीले पहिलो पोइन्ट भन्यो कि आइएम नट लिटरली अ मोटिभेसनल स्पिकर इभन दो पिपल कल मी द्याट वे एन्ड आई अल्सो समटाइम्स कल मी द्याट वे अन माई प्रोफाइल बट यु अल्सो हेभ बिन थ्रु द्याट पाथ नि त अहिले now you want to get evolved into something else maybe in a more higher form you have been on that particular path I have been with that name for a long time so the context ma do you ever get depressed do you ever get sad of course why not I wonder so there's a difference between sadness and depression how can a motivational speaker be depressed sad how can a medical doctor get joro get fever nice how can a business person ever have a loss in life? How can a teacher fall in love with his or her student out there? I mean, why not? Once again, this question, I know this is not question of Anup, this is the question of most of the people out there. I know, because the way you asked is like, the satirical, humorous tarikale. The point is, when I'm talking about sadness, I'm not saying that I'm never sad. And there is a difference between, Anup, there is a difference between being... there is a difference between sharing your story and sharing the concept. म आफ्नो स्टोरी सेयर गर्ने मान्छे होइन समटाइम्स अलिकति रमाइलो गर्नको लागि आई डु द्याट बट आई टक अबाउट द कन्सेप्ट्स अफ लाइफ जुन मैले बुझेको छु होइन त सो आई एम नट समबडी हु इज सेइङ कि आई हेभ डन दिस डु इट भनेर इफ समबडी सेज इट त्यो व्यक्ति हिपोक्रेट हुनसक्छ तर आई एम सेयरिङ द कन्सेप्ट स्याडनेस बनायो हो ह्याप्पिनेस बनायो हो एङ्गर भनेको यो कसैले आफ्नो के एक्सपिरियन्स गरेछ अनि त्यो सेयर गर्दाखेरि त मान्छे कसरी हिपोक्रेट हुन्छ भने त्यो व्यक्तिले अलिकति फल्स इल्युजन दिइरहेको हुनसक्छ त्यो व्यक्तिले भनिरहेको हुनसक्छ कि आम लाइक अलवेज दिस अलवेज यो भनेर त्यो क्लेम गरिकन त्यो व्यक्तिले इन्सपायर गरिरहेछ नि त आफ्नो कथाको थ्रुबाट भने त्यो अवस्थामा उसले अर्कै के न्यारेटिभ दिइरहेको पनि हुनसक्छ यदि उसले त्यसलाई बेन्ड गरिरहेको छ भनेपछि त्यो कुरालाई आफ्नो कुनै पर्टिकुलर त्यो व्यक्तिको आँखामा इमेज होस् भन्नको लागि तर मेरो केसमा आइएम टकिङ अबाउट द कन्सेप्ट सो जब म कन्सेप्ट सेयर गर्दैछु आइएम नट मेकिङ एन क्लेम कि आइएम समथिङ लाइक दिस अर आइएम नट समथिङ लाइक सो हाउ डु आई ट्रस्ट योर कन्सेप्ट बिकज यु हेभ नट इम्प्लिमेन्टेड on your own life how do I trust you कि त्यो कन्सेप्ट मैले इम्प्लिमेन्ट गरेँ भने मलाई फाइदा हुन्छ या मलाई राम्रो हुन्छ so I'm not really saying कि I'm implementing that concept in life. I'm sharing a concept and I'm saying to people that if you use it, it's going to be helpful for you in this particular terms. तर मेरो context different हुन सक्छ मलाई त्यो कन्सेप्ट युजफुल हुन सक्छ या भनौँ न म त्यो कन्सेप्ट सायद युज गर्न चाहँदैन होला या त्यो अवस्थामा युज गर्न चाहँदैन होला भन्दैमा इट डजन्ट रियली मिन द्याट I never really use the things that I talk about. होइन त सो अनि अल्सो म कस्तो कन्सेप्ट सेयर गर्दैछु भन्ने पनि हो है फेरि कुरा आई डोन्ट से पिपल डोन्ट गेट स्याड आई से पिपल ट्राई योर लेभल बेस्ट टु कम आउट अफ स्याडनेस एन्ड आई ट्राई माई लेभल बेस्ट टु कम आउट अफ स्याडनेस एज वेल वाट्स युर स्टेप्स टु कम आउट अफ स्याडनेस यस सो द्याट इज द पोइन्ट क्वेसन कहाँनिर आउन सक्छ भन्दाखेरि तपाईँ हामीलाई स्टेप्स सिकाउँदै हुनुहुन्छ तपाईँ चाहिँ किन स्टेप्स फलो गर्दै हुनुहुन्न भन्ने त्यहाँनिर कुरा आउँछ अनि त्यहाँनिर आई हेभ एन एक्सप्लेनेसन एज वेल किन मैले गरिरहेको छैन बिकज वी डोन्ट डु थिङ्स वेन वी डु नट हेभ द मोटिभेसन अनि डिफ्रेन्ट कन्टेक्समा डिफ्रेन्ट मोटिभेसन हुन्छ भन्नाले माई गेम इज अन आई जस्ट वान्ट पिपल टु understand the things which I have understood on the understanding basis now they can make their own choices. Now going to your question what did you ask? मैले 3-4 क्वेसन गरे the last one was okay what are the steps to actually come out of sadness I mean it depends upon the person तर sadness को basic funda is when you don't get what you want breaking of expectation and you're like kind of hurt kind of sad तपाईँलाई हुन थाल्छ सो त्यसको लागि दुईवटा कुरा गर्ने हो कि त तपाईँले आफ्नो एक्सपेक्टेसनलाई नेक्स्ट टाइमको लागि चेन्ज गर्ने हो या एक्सपेक्टेसनबाट तपाईँ हर्ट हुँदै हुनुहुन्छ नि त्यो हर्ट हुने बेला म कसरी त्यो सिचुएसनलाई एक्सेप्ट गर्ने भने तपाईँले सिक्ने सो आइदर चेन्ज युर एक्सपेक्टेसन अर सम हाउ ट्राई टु एक्सेप्ट द फ्याक्ट द्याट युर एक्सपेक्टेसन वाज नट मेट सो दुईवटा गेममा मान्छेको दिमागलाई हामीले खेलाउनु पर्ने हुन्छ ओके यसमा मैले जस्तै फर इक्जाम्पल हुन्छ नि हरेक मान्छेले आफ्नो जीवनमा फेस गरेको धेरै कुराहरूबाट हामी कोट्सहरू निकाल्छौँ हामी कन्क्लुजनहरू निकाल्छौँ सो मैले पनि त्यस्तै केही एउटा कन्क्लुजन निकालेको छु कि करेक्ट मी इफ आई एम रङ या लेट गिभ मी अ डिफ्रेन्ट पर्सपेक्टिभ इफ देयर इज एनी अफकोर्स दे विल बी सो मलाई चाहिँ कस्तो जस्तै फर इक्जाम्पल मैले पाउने धेरै क्वेसनहरू चाहिँ के भन्दाखेरि बिकज पिपल अलवेज सी मी डुइङ समथिङ म बवाल म एकदम सेयर गर्ने मान्छे होइन स्टोरीदेखि लिएर फेसबुकदेखि लिएर अनि अलवेज आस्क मी कि ब्रो वाट इज द रिजन बिहाइन्ड यु कन्सिस्टेन्सी तिमी कसरी वाइ आर यु मोटिभेटेड अल द टाइम होइन तिमी डिमोटिभेट हुँदैन हुन्छ कि मलाई चाहिँ कस्तो लाग्छ डेफिनेटली हुन्छु होइन अफकोर्स खत्रै डिमोटिभेट हुन्छु बेला बेलामा तर चाहिँ मैले एउटा आफ्नो लजिक चाहिँ के थाहा पाएको छु भन्दाखेरि द्याट टु काइन्ड्स अफ मोटिभेसन कि एउटा चाहिँ एक्सटर्नल मोटिभेसन एउटा चाहिँ इन्टर्नल मोटिभेसन होइन अनि 99% अफ द टाइम चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एक्सटर्नल मोटिभेसनसँग बानी पर्दो रहेछ कि जस्तै फर इक्जाम्पल म उदास छु कसले आएर ओ ब्रो के छैन ठिक छ भन्नुहुन्छ नि ओके इनर्जी आयो यसले मलाई ट्रान्सफर गर्यो होइन या कोही दुःखी भइरहेको छ कोही एकदमै राम्रो साथी भेट्यो भने चाहिँ मुस्कान आइदिने या हुने होइन तर
जति अनि हाम्रो स्ट्रक्चर कस्तो छ भन्दाखेरि क्लास 10सम्म चाहिँ एकदमै यु आर विथ फ्रेन्ड्स अल द टाइम, दिनभरि स्कुलमा गयो, फेरि घर आयो, ब्याग राखेँ, खाजा खाएँ, फेरि खेल्न गयो होइन। अनि प्लस 2मा त्यस्तै होइन। अझ त्यसरी बित्दाखेरि चाहिँ हाम्रो हाफ अफ द आवर लाइफ इज सो मच क्लोजर विथ आवर फ्रेन्ड्स। अनि ब्याचलर पछि या प्लस 2 पछि चाहिँ जब एक्लो हुँदै जान्छ नि, अनि त्यसपछि के रियलाइज हुँदो रहेछ भन्दाखेरि चाहिँ ओके आई डोन्ट ह्याभ मेनी पिपल टु मोटिभेट मी अराउन्ड होइन। अनि त्यो कन्टेक्स्टमा चाहिँ मैले आफूलाई चाहिँ के आइडेन्टिफाई गरेँ भन्दाखेरि चाहिँ मैले सेल्फ मोटिभेसन आइडेन्टिफाई गरेँ कि अब चाहिँ म डिमोटिभेट भएको बेलामा चाहिँ मैले कसैलाई कुरेर बस्न पर्दैन, अनि कसैले आएर मलाई झकझकाउनु पर्दैन कि एउटा सर्टन पोइन्ट पछि जब त्यो थर्सल कट हुन्छ नि अनुप भित्रैबाट कि टाइट उठ हुँदैन टाइपको हुन्छ। अनि त्यो कन्टेक्स्ट चाहिँ मैले धेरै मान्छेमा देखेको छैन। अनि कतिपय मान्छे चाहिँ के भन्छ एक्सटर्नल मोटिभेसनमा डिपेन्डेन्ट भइदिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तिनीहरूको ग्रोथ स्लो भइदिन्छ कि बिकज नाउ केही डिमोटिभेट भएर पज भएको बेलामा फेरि इनर्सिया मसँग ल्याइदिनको लागि चाहिँ कतै न कतैबाट एक्सटर्नल पुस चाहिन्छ नि त होइन। अनि यु इन अ लङ रन हु इज विथ यु अल द टाइम? योर भोइस इज विथ यु अल द टाइम। अफकोर्स द्याट इज यु होइन। अनि त्यो कन्टेक्स्टमा चाहिँ द्याट इज योर भोइस। एक्ज्याक्टली त्यो ग्रोथ ह्याक गर्नको लागि चाहिँ सेल्फ मोटिभेसन खतरा कुरा रहेछ कि अफकोर्स होइन। सो यो चाहिँ मेरो लजिक हो कि आफूलाई हुन्छ नि। अनि डु यु हेभ एनी एडिसनल पर्सपेक्टिभ अन दिस? So I can only add on self-motivation because what you're saying is right in your case कोही व्यक्तिको अरू केसमा ब्याचलर्स पछि अरू व्यक्ति आउन सक्छ होइन त, अरू व्यक्तिको सिचुएसन डिफ्रेन्ट हुनसक्छ। सो हामीले यसलाई थ्योरीको रूपमा क्रिएट गर्न चाहिँ गाह्रो हुनसक्छ। सुरुमा कोही थियो पछि छ छैन भनेर मान्छेको लाइन अफ स्टोरी डिफ्रेन्ट हुनसक्छ। बट सेल्फ मोटिभेसनको मैले अस्ति एउटा कन्सेप्ट निकालेको छ। आई सेयर द भिडियो अन युट्युब एन्ड माई फेसबुकको पेजबाट। आई लभड इट। सेल्फ मोटिभेसन इज द आर्ट अफ म्यानिपुलेटिङ योर सेल्फ। द्याट वाज सो वन्डरफुल। म्यानिपुलेटिङ रङ वर्ड भएन? सो द्याट इज नेगेटिभ वर्ड भएन? सो नेगेटिभ पोजिटिभ हामीले कस्तो त्यसलाई अर्थ दिन्छौँ भन्ने कुराले डिफाइन हुने हो। आई मिन अ वर्ड इज वर्थलेस अन्टिल अनलेस यु गिभ अ मिनिङ टु द्याट वर्ड। डेफिनेटली। सो म्यानिपुलेसन भनेको कुनै पनि कुरालाई हामीले बेन्ड गरिदिने हो नि त अर्को डिरेक्सनमा होइन त। तपाईँ त्यसलाई ब्युटिफाई गर्नलाई पर्सुएसन भन्न सक्नुहुन्छ या एउटा अनरियल इमेज क्रिएट गरिदिनु नि हो नि त। उसले त मलाई म्यानिपुलेट गर्दै एक्ज्याक्टली अनरियल इमेज जे भने तपाईँ बेन्ड गर्दै हुनुहुन्छ क्या त्यो कुरालाई होइन त। सो सेल्फ मोटिभेसन इज अबाउट जब तपाईँलाई बिहान सिम्पल इक्जाम्पल बिहान तपाईँ उठ्न खोज्दै हुन्छ, तपाईँलाई उठ्न मन छैन, तपाईँको दिमागको भोइसले भन्दैछ नि त ए नउठ्न भइहाल्यो नि, आज सुत्न के भएर, भोलि जाला ए आज रातभरि बसेको थिएँ सुत। यु क्यान हेभ लाइक टन्स अफ लजिक। राति ढिलोसम्म बसेको थिएँ, भोलि गर्नु नगरे पनि हुन्छ, सुते हुन्छ, यु विल गिभ टन्स अफ लजिक। सो त्यो लजिकलाई म्यानिपुलेट गर्नको लागि वेन यु क्यान गिभ अ काउन्टर भोइस which is capable of manipulating your present thought, then you are motivating yourself. So self-motivate, literally, जब मैले यो कुरा भने, lot of people were like, yes, now I can manipulate myself and I can literally transform myself. So, Anup, I mean, after this answer, I would like to go to पहिलाको त्यो question. So, just one question to you. So, when you are sick or something is not going well with your body, तपाईँ कस्तो खालको डक्टरकोमा जान चाहनुहुन्छ? त्यो डक्टर जो रोग नलागेको डक्टर छ या त्यो डक्टर जोसँग अन्डरस्ट्यान्डिङ छ? जोसँग अन्डरस्ट्यान्डिङ छ। बिकज त्यो डक्टरलाई रोग लाग्यो कि लागेन द्याट डजन्ट इभन काउन्ट। तर हाम्रो सेक्टरमा पिपल लाइक तैँले चाहिँ के गरेछ छस्? ओके आई एम रोगी, आई मे बी नट, तर आई वान्ट किप माइसेल्फ अन द वर्स्ट लेभल के। त्यसले गर्दा पनि म यो तरिकाले भन्दा ओके आई एम रोगी, ओके आई एम डिप्रेस्ड, ओके आई एम नट गुड, बट आई हेभ द अन्डरस्ट्यान्डिङ विच क्यान हेल्प यु, नाउ मेक अ चोइस। एक्ज्याक्टली। अब त्यसमा चाहिँ इगोइस्टिक भएर यो मभन्दा कान्छो भनेर जाने कि ए हि हेज द बुटी, द्याट बुटी चाहिँ मलाई युज गऱ्यो भने आम गर्न। यो त कस्तो क्वेसन भन्दाखेरि चाहिँ म 50 वर्षको भयो, म 40-50 वर्षभन्दा कमको डक्टरकोमै जान्न होइन। ओके नाइस। अर्को चाहिँ सोनकजी तपाईँसँग कुरा गर्दाखेरि चाहिँ देयर इज अलवेज द्याट एनर्जी इन यु के हुन्छ नि त, फायर के हुन्छ नि पुरा। अनि त्यो चाहिँ मैले हुन्छ नि टिकटकमा र इन्स्टाग्राममा हजुरको कन्टेन्ट कन्ज्युम गरेर हुन्छ होइन नि, त्यहाँ पनि हुन्छ नि त्यो इनर्जी इज लाइक प्रिटी कन्सटेन्ट अल द टाइम के हुन्छ नि त्यो। कि त क्यामेरा अन भयो ब्रो भनेर दिमागले भन्छ कि क्या हो होइन, के हो त्यो? किन भन्दाखेरि त्यो फायर देख्छु। अनि मैले कतिपय लास्ट टाइम हजुरलाई पनि भनेको थिएँ होला, अलिकति मतलब हाम्रो एउटा पोस्टकार्ड डुवर्समा तपाईँ फर्स्ट टाइम होइन, त्यो सेकेन्ड टाइम हो भने। अनि त्यो कन्टेक्समा चाहिँ अलिकति फास्ट भनेर पनि भनेको थिएँ होइन, तर त्यो मेरो जजमेन्ट हो, त्यो एउटा एक्सटर्नल मान्छेको होइन। वाट डु हेभ टु से अबाउट इट? I think many people they complain as a communicator. I think sometimes I have to be slow. अनि I think they make sense as well. किनकि उहाँहरूले मैले बोलेको कुरा ठ्याक्कै यदि बुझ्न सक्नु भएको छैन भनेपछि that is also part of my weakness. But I love the fast-paced attitude which I have. I love it that way. अनि यो एनर्जीको कुरामा चाहिँ I feel lucky that I'm able to bring out energy when I'm out there doing my thing. I feel blessed to have that. एउटा क्वेसन, सोनकजीले डिसिजन कति चाँडै लिनुहुन्छ? I take time. I like to take time. And I usually recommend that strategy to a lot of people. Okay. भनेपछि त्यो
फास्ट बोल्नेवाला स्ट्राटेजी चाहिँ कम्युनिकेसनमा मात्र हो इट्स नट अ नेचर अफकोर्स नट या बट भेरी गुड क्वेसन कहिले काहीँ त्यसमा गुड रिलेसनसिप हुन्छ एकचोटिको सानो किस्सा सेयर गर्छु म भ्याली बाहिर एउटा प्रोग्राम गर्न गएको थिएँ अनि त्यहाँ प्रोग्राम गर्नुभन्दा अगाडि चाहिँ सबैजना मेरो मुख सुङ्न आइरहेको थियो कि द सो वाज अबाउट टु स्टार्ट इन लाइक 1 आवर नजिक आउने क्या मेरो नजिक आउने के नजिक आइरहेको छ वाइ आर दे कमिङ क्लोज टु मी होइन सोसियल डिस्टेन्सिङ छ त्यो त अहिले हो पहिलाको कुरा हो नजिक आइरहेको छन् होइन वाइ भन्ने भइरहेको थियो क्या मलाई अनि पछि प्रोग्राम सकेपछि उहाँहरूले मलाई भने कि खास यहाँ त हल्ला थियो हल्ला के थियो भन्दाखेरि नि तपाईँ त सेमिनारभन्दा अगाडि पुरा ट्रिपमा आउनुहुन्छ न त कहाँ 3-4 घन्टासम्म त्यत्रो एनर्जी मेन्टेन हुन्छ तपाईँ ट्रिपमा आउनुहुन्छ भने पुरा हल्ला थियो त्यसले गर्दा हामी सुन्नको लागि मुखको नजिक आइरहेको थियो भन्दै थियो कि त्यसै कि तर हामीले पछि रियलाइज गऱ्यौँ तपाईँ त रक्सी पनि खानुहुन्न चुरोट पनि खानुहुन्न मासु पनि खानुहुन्न आइएम अ भेजिटेरियन अनि आई डु नट युजली कन्ज्युम त्यो कुराहरू विच आई डु नट युजली लाइक टु कन्ज्युम सो yeah that's it okay. I feel good about it. Okay, you feel good about being vegetarian ki you feel good about I feel proud about being vegetarian honestly and I feel blessed to be able to bring out that energy when I'm on my game. Not always, so I'm on my game bhandasu but not always. Are you on your game right now? Yes, I think this is one of the thing I do, understanding like share and I'm loving it. I'll have to thank you for that. Awesome. Thank you so much. In fact, you return. You are quite quick about asking counter questions, which is wonderful. But ठ्याक्क टिपेर किनकि हाम्रो पहिलाको 3-4 क्वेशन त लेफ्ट आउटै भइसकेको छ त्यो एउटा एन्टरप्रेन्योरशिपमा एउटा उ छ के we should लो ह्याङ्गिङ फ्रुट चाहिँ सबभन्दा पहिला टिप्नुपर्छ अरे ए इन्ट्रेस्टिङ माथिको त छँदै छ नि हल्लाएर टिपौँला उवर टिपौँला मेक सेन्स या जुन लो ह्याङ्गिङ छ अर्को मलाई सोध्न मन लागेको कुरा चाहिँ यो कुरा चाहिँ हाम्रो लास्ट टाइम पनि डिस्कसन भएको थियो होइन सोनक वुड वान्ट टु आइडेन्टिफाई हिमसेल्फ एज एन एन्टरप्रेन्योर बिकज यु आर इम्प्लोइङ पिपल यु हेभ अ टिम यु हेभ अ कम्पनी यु हेभ यर ओन भिजन एजेन्डा होइन फ्रन्टमा चाहिँ आई थिङ्क सबैले जस्तै फर इक्जाम्पल मलाई फर्स्ट टाइम के लाग्थ्यो भन्दाखेरि सोनक इज अ वान म्यान पर्सन जस्तो लाग्थ्यो तर जति हजुरलाई जान्दै गयो होइन दे इज अ टिम बिहाइन्ड इट द्याट पिपल हु आर लुकिङ आफ्टर सोसल मिडिया द्याट पिपल हु आर लुकिङ आफ्टर भिडियोज होइन सो त्यो कन्टेक्समा चाहिँ आफूलाई एन्टरप्रेन्योर भनेर आइडेन्टिफाई गर्न चाहनुहुन्छ लास्ट टाइम चाहिँ अलिअलि हिचकिचाज थियो है या सो यदि हामीले हेर्ने हो भने we can identify ourselves with thousands of things. Like, do you sing song? You sing sometimes? I do. In bathroom, in your room, at least. So are you a singer? I'm not. You're not. Why not? But you sing. So are you a dancer? Sometimes you dance, at least. I dance, in fact. You dance? Okay, are you a dancer? I'm not. You're not. So, but you sing, then why you are not a singer then? किन मेरो लजिक चाहिँ त्यसो के भन्दाखेरि सिङ्गरको मेबी मसँग 5 मात्र 5% एट्रिब्युट्स मात्र छ होला होइन तर अब इफ आई हेभ टु आइडेन्टिफाई माइसेल्फ एज एन एन्टरप्रेन्योर मेबी एन्टरप्रेन्योरसिपको मसँग 80% एट्रिब्युट्स छ होला सो ल अब स्ट्यान्डर्ड त कसले सेट गर्दैछ थाहा छैन मलाई कति पर्सेन्ट हुनुपर्छ टु क्वालिफाई टु बी समथिङ होइन तर त्यही पनि एउटा आफ्नै लजिकल माइन्डले चाहिँ 30-40-50% सपोज तपाईँको चाहिँ भोइस एकदमै राम्रो छ अरे एकदमै क्लिन छ एकदमै राम्रो छ तर तपाईँ बाहिर त्यति गाउनुहुन्न आफूलाई गाउनुहुन्छ भने त्यो अवस्थामा आर यु अ सिङ्गर अब द्याट्स अ टफ क्वेसन आई थिङ्क अहिले आई डोन्ट नो मेबी ओके तपाईँ एकदमै फाइन स्वर तपाईँ गीत पनि गाउनुहुन्छ अनि बाहिर पनि साथीहरूले भने तपाईँ गाइदिनुहुन्छ होइन त सो वुड यु लाइक टु कल योरसेल्फ अ सिङ्गर एट द्याट मोमेन्ट अब यस भन्यो भने चाहिँ आई थिङ्क यसलाई सोसल भ्यालिडेसनबाट पायो भने Yeah, so यहाँबाट अब we can go to a conclusion. The point is we can have number of designation or identification that we can give to ourselves. दुईटा कुराले आधारित हुन्छ पहिलो भनेको चाहिँ how would you like to represent yourself अनि do I want to अब त्यो क्वेसनमा एन्टरप्रेन्योरशिपको कुरा गर्ने I don't like to represent myself as an entrepreneur किनकि अरू कुराहरू छन् जुन कुराहरू is quite dominant in my case अब म दोस्रोमा गल्छु त्यसपछि I come to this question दोस्रो भनेको चाहिँ मेरो एट्रिब्युटहरू के छन् र त्यो एट्रिब्युटले कुन चाहिँ नेचर देखाइरहेको छ त हैन त सो तपाईको एट्रिब्युट पुरै सिङ्गरको छ भनेपछि तपाईँ सिङ्गर हो कि हैन त देखाइरहेको छ त्यसले सो मेरो एट्रिब्युटले यदि एन्टरप्रेन्योर टाइपको देखाइरहेछ भनेपछि maybe I am an entrepreneur फ्याक्टको पर्सपेक्टिभबाट तर मेरो आफ्नो प्रिफरेन्समा चाहिँ आई डोन्ट लाइक टु लेबल माइसेल्फ एज एन एन्टरप्रेन्योर तर एट्रिब्युटकै कुरा गर्ने भनेपछि म त्यस्तो एन्टरप्रेन्योरसिप प्र्याक्टिस गरेर आएको व्यक्ति होइन अब मेरो प्रिफरेन्सको कुरामा छ मेरो प्रिफरेन्समा चाहिँ आई थिङ्क देयर आर सम अदर डोमिनेन्ट लेभल्स विच आई वुड लाइक टु गिभ टु माइसेल्फ जसले चाहिँ मलाई स्टेप अप गर्दै अगाडि बढ्छ त्यो कारणले गर्दा आई डोन्ट फाइन्ड एन्टरप्रेन्योरसिप भेरी सेक्सी फर माइसेल्फ आई डोन्ट थिङ्क इट रियली फिट्स माई सू सो देयर आर सम अदर थिङ्स अन विच आई वुड लाइक टु फोकस मोर अनि यो लेभल आई वुड नट लाइक टु प्रिफर किनकि यु क्यान ह्याभ थाउजन्ड्स अफ लेभल्स विच लेभल वुड यु लाइक टु मुभ विथ दिस इज नट द लेभल आई वुड लाइक टु क्यारी अन विथ But there is nothing negative you find on it. Definitely not. There is negativity about entrepreneurship. जस्तै अब पुरै जेनरलाइज गर्न हामीलाई गाह्रो हुनसक्छ तर यदि प्रोबेबिलिटीको कन्टेक्स्टबाट हामीहरू हेर्न सक्छौँ एउटा प्रोबेबिलिटी के हुन्छ कि तपाईँ एन्टरप्रेन्योरसिपको फिल्डमा लागिसकेपछि यु आर टु मच इन्टु द्याट फिल्ड त्यो भन्नाले माई बिजनेस
माई गोल माई टिम सो साइडमा अर्को व्यक्ति छ जसले तपाईँको भिजन क्यारी गरिरहेको छ तर त्योभन्दा होइन माई सुड गो होइन त्यसले के गरिरहेको छ त्योभन्दा बढी मैले प्रफिट म्याक्सिमाइज गरौँ आफूले आई थिङ्क द्याट ह्यापन्स टु वान अफ द च्यालेन्ज त्यसलाई बिजनेसम्यान भन्छ यार एन्टरप्रेन्योरसिप भन्दैन ओके सो मेरो अन्डरस्ट्यान्डिङमा त इफ यु हेभ एन इन्टरप्राइज द्याट इज भेरी क्लोज टु एन्टरप्रेन्योरसिप ओके देन ओके त्यो साइडबाट वी क्यान आई क्यान प्रोभाबली टेक दिस लजिक ब्याक बट ओके आइल गिभ यु सेकेन्ड थिङ त्यसमा के दिन्छु भन्दाखेरि वाट अबाउट सेलिङ समथिङ सो डज द्याट कम इन द च्याप्टर अफ एन्टरप्रेन्योरसिप यस बट सेलिङ समथिङ द्याट यु ट्रुली बिलिभ इन ओके सो त्यहाँनिर के हुनसक्छ कि आई बिलिभ इन समथिङ विच आई एम सेलिङ तर my belief may not be enough to help that person. That's only part of my belief. That may not be a fact. So मलाई एउटा च्यालेन्ज के लाग्छ भन्दाखेरि एन्टरप्रेन्योरसिपको वान अफ द च्यालेन्ज द्याट आई सी इज पिपल सेल थिङ्स यस्तो तरिकाले कि आफ्नो प्रफिट म्याक्सिमाइज होस् भन्ने तरिकाले नाउ दे अब तपाईँ कुनै कुरामा मेहनत गर्नुभयो भने समहाउ यु स्टार्ट बिलिभिङ इट भन्नाले यु आर इन लभ विथ समबडी हु इज नट गुड फर यु फ्याक्टको पर्सपेक्टिभबाट हेर्ने हो भने बट यु आर सो मच इन लभ द्याट यु बिलिभ द्याट पर्सन इज द बेस्ट पर्सन इन यर लाइफ बट प्रोबेबली द्याट इज नट ट्रु विच यु विल रियलाइज इन द फ्युचर मेबी यु विल नेभर रियलाइज इट बट डजन्ट मिन द्याट इज अ फ्याक्ट So what I believe it may not be fact. So मैले believe गरेँ I should sell this because it is good for that person. तर usually if we have to be very honest, usually त्यो मान्छेलाई ठिक होस् नहोस् भन्दा पनि अलिअलि ठिक लाग्न साथै हामी आफ्नो एजेन्डालाई पुश गर्न थाल्छौँ so that the selling can happen equals to so that I can get the profit so that I don't care about the person much I want to care about the profit. But yes, I know what you will say. तर long term business त चाहिँ हुन सक्दैन and all those things. तर the thing which I dislike about lot of the way entrepreneurship is practiced in many of the cases is selling comes to be the first priority, then helping that particular person. Though we give the narrative that it is all about solving a problem. मेरो लजिक चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरले भनेको त्यो सबै क्यारेक्टरिस्टिक्स चाहिँ इट्स फल्स मोर टुवर्ड्स बिजनेसम्यान के जस्तै फर इक्जाम्पल यदि प्रफिट इज इम्पोर्टेन्ट बिजनेसम्यानको कन्सेप्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि आई विल गेट समथिङ फर ₹1 आई विल सेल इट फर ₹5 इफ आई क्यान सेल इट फर ₹8 आई विल सेल इट फर ₹10 त्यो हुन्छ होइन तर एन्टरप्रेन्योरसिप भनेको चाहिँ दिज पिपल आर आर्टिस्ट हु वान्टेड टु who came into a business okay so if you can innovate a new business that has never been implemented before or if you can innovate in an existing system that has never been thought before त्यसलाई चाहिँ एन्टरप्रेन्योरसिप भन्छ कि सो एन्टरप्रेन्योरसिपको मैले देखेको सर्कलमा एन्टरप्रेन्योरसिपहरू कस्तो छ भन्दाखेरि प्रब्लम सल्भिङ तर इन अ वे कि जुन चाहिँ पहिला कसैले गरे होइन या पहिला त्योभन्दा बेटर फर्ममा चाहिँ कसैले गरेछ नि होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ मलाई चाहिँ त्यो लाग्छ डेफिनेटली एभ्रिथिङ एज नेगेटिभ पर्सपेक्टिभ होइन होला होइन तर आई थिङ्क फेरि यो त्यही बिहेभियर साइकोलोजी जान्छ होला कि बिकज आइएम प्र्याक्टिसिङ दिस होइन मेरो दिमागले चाहिँ अग्री गर्न चाहन्न कि दे कुड बी एनी नेगेटिभ थिङ टुवर्ड्स या तर अहिले हामीले हेऱ्यौँ भने वर्ल्ड वाइड नै एन्टरप्रेन्योरसिप एकदमै बुम भइरहेको टाइम हो नि त दिस इज आई थिङ्क द पोइन्ट वेयर entrepreneurship is celebrated more than celebrities के yeah exactly so त्यहाँबाट के हुन्छ कि anyone who is doing any kind of business is somehow becoming an entrepreneur अहिलेको अवस्थामा ट्यागलाइन त्यो व्यक्तिले दिइरहेछ कि त अब अनुपले भने जस्तै हामीले एन्टरप्रेन्योरसिपलाई एकदम डिफाइन गर्नु यो क्यारेक्टरिस्टिक्स छ भने यो एन्टरप्रेन्योर तर त्यो व्यक्ति एन्टरप्रेन्योर हो रे होइन अनुप तपाईँ एन्टरप्रेन्योर हो तर तपाईँले त एन्टरप्रेन्योरसिपलाई एकदमै मोरल भ्यालुजमा पनि उ गरिदिनु भयो नि त सो आई मिन प्र्याक्टिस गर्ने क्रममा तपाईँको मुडमा पनि भर पर्छ नि त नि कतिपय कुरामा कतिको सेल गर्न मैले इन्डोर्स गर्ने कतिको त्यो व्यक्तिलाई पर्सुएट गर्ने भने चाहिँ तपाईँको कुनै टाइममा तपाईँ एन्टरप्रेन्योर कुनै टाइममा नट एन्टरप्रेन्योर पनि हुने सम्भावना भयो नि त नि तर जब तपाईँले मोरल ग्राउन्डमा तपाईँले कुनै डेजिग्नेसन दिनुहुन्छ भने अब पर्सुएटले नराम्रो भन्ने हो भने त इभन के अरे लाइक यु आर ट्राइङ टु पर्सुएट समन टु कम आउट अफ स्याडनेस होइन पर्सुएसनको कुरा गर्ने हो भने बिकज इट इज कम्प्लिटली इन द इन्ट्रेस्ट अफ द्याट पर्सन somehow in my interest but it is definitely in the interest of that person the point is the thing that I don't like is entrepreneurship एउटा narration के हुन्छ कि it is about solving the problem कतिपय केसमा नभएको problem people discover that is fine तर त्यसपछि my product or my service is something which is actually solving your problem अनि त्यो कुरामा persuasion that is something which may be quite far from the fact or there may be some other things which can somehow help that person more than that person's product. That's why I told you entrepreneurship are very creative people के so त्यो कन्टेक्स्टमा these are artists के भन अब आर्ट पनि त हजुरले एउटा खतरा पेन्टिङ चाहिँदैन होला नि त होइन तर यु बाई इट फर $millions होइन त्यो भित्तामा राख्नुहुन्छ हजुर त चाहिँदैन होला नि त त्यो त एउटा आर्टिस्टले क्रिएट गरेको एउटा प्रोडक्ट हो विच यु फेल इन लभ विथ होइन अब हजुरको के अरे दारी लामो छ मेबी म एउटा यस्तो प्रोडक्ट निकाल्छु होला हजुर सुतेको बेलामा चाहिँ त्यो बटन दबाइदियो भने आफै आएर उडेर आएर दारी काटिदिन्छ होला तर त्यो दारी त म 12 वर्षमा गएर काट्न सक्थेँ तर इफ आई एज एन एन्टरप्रेन्योर क्यान डिजाइन द्याट प्रोडक्ट डिजाइन द्याट सर्भिस एन्ड यु इभेन्चुली फल इन लभ विथ लाइक द आर्टिस्ट हु हेज पेन्टेड अ बिग पेन्टिङ होइन सो त्यो कन्टेक्स्टमा चाहिँ डोन्ट ब्लेम अ आर्टिस्ट के ब्लेम योर सेल्फ फर बाइङ द्याट पेन्टिङ सो नाउ वाट अबाउट इन दिस केस तपाईँसँग एउटा पेन्टिङ छ होइन तपाईँ यसलाई सेल गर्दै हुनुहुन्छ अर्को व्यक्तिसँग अर्को पेन्टिङ छ विच इज बेटर देन दिस पेन्टिङ इज फर समथिङ यु नो फर द्याट पर्सन द वान हु इज बाइङ या द वान हु इज बाइङ होइन त तर पनि यु लाइक टु हाइड द्याट पर्सन एन्ड बाई दिस थिङ बिकज
this thing is what matters to you. And that happens. It is the game of attachment. It is the game of your self-interest. It is the game of your profit. That happens. So त्यो केसमा is that person entrepreneur or not? Definitely the person is. Definitely is. But then how does he hides भन्ने कुरा हो. Does he hides by labeling कि 5% discount? Does he hide by labeling कि brought from the top of the world, Mount Everest? Just for example, there are few watches that good claims कि Mount Everest को ढुङ्गा हालेको छ भनेर हैन. So त्यो कन्टेक्स्टमा चाहिँ हाइड पनि कसरी गर्छ होला, झगडै गरेर पुरा फिजिकलै भएर हुन्छ नि या टर्चरै गरेर हाइड गर्छ भने त्यो त अब एकदमै उ भयो. अनुप्र मैले यो पोइन्ट किन निकालेको भन्दा दिस इज अ प्र्याक्टिकलिटी हैन, जुन कुरा म पनि आफै पनि प्र्याक्टिस गरौँला, तर अनेस्टली आई ट्राई माई लेभल बेस्ट टु नट प्र्याक्टिस इट. सानो कुरामा when I am asking people to join my courses, I tell them there are some other courses out there as well. And if I find that course is better, literally in 99% of the times I tell them that course is better for you. Don't take this course. Literally, I mean that is the kind of thing which I would like to practice. But it is not happening in the name of entrepreneurship, which is something which I really don't like. किनकि I dream of a society जुन सोसाइटीमा चाहिँ जुन कुरा सही हो त्यो कुराको एडभोकेसी होस्, जुन कुरा त्यो व्यक्तिको लागि ठिक होस् त्यो कुराको एडभोकेसी होस्, त्यसमा मैले मी सङ चाहिँ नगाउँ के. एकदमै मेक सेन्स. And I think this, so maybe you are on a different level of entrepreneurship हैन. अनि लेभल नभनौँ हैन, लेभल भनेर it doesn't have to be high, it doesn't have to be low. Let's say a dimension. Yeah, there is a different way I'm looking at entrepreneurship. म practice गरेर भनेर म भन्दिनँ हैन, because I'm not really much practicing entrepreneurship or business. But then मेरो पर्सपेक्टिभबाट चाहिँ you are an entrepreneur के. Thank you. Because you're employing people. So now like you said, that's business. That's not necessarily entrepreneurship. That's what you said. I mean, you were drawing some other indicators to be an entrepreneur, weren't you? So त्यो कन्टेक्स्टमा चाहिँ because I believe कि your solution is something that you have discovered by yourself हैन. I don't think हजुरले भनेको कुराहरू चाहिँ कतैबाट रट्टा मारेर ठक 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 भनेर कुनै कसैको फर्मुला इम्प्लिमेन्ट गरेर भने हैन जस्तो लाग्छ कि मलाई. आफ्नै लाइफमा इम्प्लिमेन्ट गरेर या इम्प्लिमेन्ट नगरेर या सोचेर या एकदमै क्रिटिकल थिङ्किङमा गएर या 10 घण्टा एउटै कुरामा अड्केर चाहिँ निकालिएको सोल्युसन भएको कन्टेक्स्टमा चाहिँ आई थिङ्क अगेन you are an entrepreneur, bro. Thank you. It's okay. Yeah. Pleasure is all mine. Moving ahead. सोनक चाहिँ तपाईँ आफूसँग कतिको कुरा गर्नुहुन्छ? अहिलेको चाहिँ डिबेटेबल है. ठिक छ. आई थिङ्क द्याट्स द ब्युटी अफ पडकास्ट. किनकि त्यसले के पनि गर्छ कि तपाईँको यो एन्टरप्रेन्योरसिप जस्तो अहिले संसारकै राजा हुने खालको फिल्डलाई सेप अप गर्न पनि हेल्प गर्छ यस्तो खालको डिबेटले. आई थिङ्क हुन्छ नि एन्टरप्रेन्योरसिपको अर्को साइडबाट डिबेट गर्न पनि जरुरी छ, बिकज इट इज बिङ भेरी सेक्सी. अनि त्यो सेक्सिनेस इज बिङ भेरी एट्र्याक्टिभ. र जो व्यक्ति एन्टरप्रेन्योर बन्ने खालको नेचर उसमा छैन त्यो व्यक्ति पनि एन्टरप्रेन्योरसिपमा गएर उसलाई एकदमै गाह्रो भइरहेको पनि हामी वरिपरि देख्न सक्छौँ. इट्स नट सेक्सी. एउटा यो हजुरलाई थाहा छैन यो looks cafe coffee day thacha. It looks sexy, can we say it that way? It looks sexy because it is a brand now. Everybody, yes. I mean most of the people would look like at to the call Instagram. themselves an entrepreneur. म job खादिन नि, I have my own thing. CEO and founder हैन. भन्नुको एकदमै प्राइड छ नि त नि. अब जुन कुरा हाम्रो सोसाइटीले प्राइड दिन्छ नि, that is what people want to be के. जस्तो आजभन्दा 10 वर्ष अगाडि I am a business person, I am an entrepreneur थियो र भएको भए त्यसलाई म छोडिदिन चाहन्न भन्थ्यो. म सरकारी जागिर हो हैन. त्यो व्यक्तिलाई मान्छे छोरा छोरी त्यतिखेर दिन चाहन्थिन् त, because it is हाम्रो सोशल भ्यालिडेसन, सोसियली वेट हामीले कुन चाहिँ कुरालाई दिइरहेको थियौँ. 16-17 सेन्चुरीमा कोही फिलोसफर भएको भए फिलोसफर कुरा सुन्नु भन्थ्यो. अहिले आएर कोही आइम अ फिलोसफर भनेपछि ए बाबु नमस्ते किनकि त्यो मान्छेले सोचेन कि सोसियल भ्यालिडेसन, सोसियल वेट कुन चाहिँ कुरालाई दिएको छ त्यो कुराको आधारमा चल्छ. अनि अहिले एन्टरप्रेन्योरसिपको सोसियल वेट एकदमै धेरै छ, प्र्याक्टिकल पनि, बिकज दे आर लाइक हाइएस्ट इन्फ्लुएन्सर अल अराउन्ड द वर्ल्ड. सोसियली पनि वेट भएको छ. अनि जुन कुराको सोसियल वेट बढी हुन्छ नि त्यसमा म्याक्सिमम व्यक्ति जान्छन् नै, जुन क्रिएट हुन्छ नै, जुन आफैमा राम्रो पनि हुनसक्छ. तर त्यतिखेर त्यसको वार्निङ्सहरू, त्यसको रफ साइडहरू, त्यसबाट आउने कन्सिक्वेन्सको बारेमा चाहिँ चर्चा गर्नैपर्छ. त्यो इन्डिभिजुअललाई चाहिँ घाटा होला होइन, तर एज अ कम्युनिटी फाइदै छ कि. मैले यो एउटा खतरा मान्छेलाई हाम्रो यो उसलाई सोधेको थिएँ, हाम्रो यो उहाँको नाम बिर्सेँ मैले होइन, तर अनि उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि जस्तै फर इक्जाम्पल लेट्स से 50,000 अन्टरप्रेनर आयो अरे होइन, र या 500 अन्टरप्रेनर आयो अरे होइन. 50,000बाट प्रोबेबिलिटी नै युज गरे पनि द नम्बर अफ सक्सेसफुल पिपुल आउनु र 500बाट नम्बर अफ सक्सेसफुल पिपुल आउनु चाहिँ 50,000मा चाहिँ बेसी हुन्छ अरे कि. अनि प्लस पुस फ्याक्टर पनि कि. जस्तै फर इक्जाम्पल हामीले त्यो बच्चामा उखेल्थ्यौँ नि त्यो होलीमा हान्डी हान्ने होइन, त्यो कन्टेक्स्टमा मान्छेकै टाउको माथि चढेर त माथि हुने होइन. जब 5,000 50,000को क्राउड हुन्छ नि इट्स इजियर टु क्लाइम के होइन. सो त्यो कन्टेक्स्टमा नि अर्को कुरा मलाई कस्तो लाग्छ भने जस्तै फर इक्जाम्पल अन्टरप्रेनर्स आर हेल्पिङ अदर अन्टरप्रेनर्स बाई क्रिएटिङ एन इकोसिस्टम. जस्तै फर इक्जाम्पल हजुरले एउटा के कम्पनी खोल्नु हो, मैले एउटा कम्पनी खोलेँ, भाइले एउटा कम्पनी खोलेँ, भाइले एउटा कम्पनी खोल्यो भने चाहिँ होइन, नाउ यु कुड बाई माई सर्भिस, आई क्यान बाई यो सर्भिस, एन्ड इन रिटर्न वी आर मेकिङ दिस होल इकोनोमी सर्कुलर के.
Sounds very good, but I think it is contextual as well. कुन चाहिँ It is very कन्टेक्स्टमा contextual. एमेजनको हामीले कुरा गऱ्यो भने त एक किसिमको त मोनोपोली भइरहेछ त्यहाँनिर फेसबुकको कुरा पनि कतिवटा सोसियल मिडिया एपले खतरा गरिरहेछन् र टिकटक एउटा आयो त्यो पनि ब्यान भइरहेको अवस्था छ सो देयर आर लाइक बिगर गेम्स ह्यापनिङ इन द नेम अफ आई मिन द्याट इज प्र्याक्टिसिङ अन्टरप्रेनरसिप एज वेल जसको ड्रब्याकहरू एकदमै धेरै पनि हुनसक्छ हाम्रो वरिपरि ट्रु अब फेरि मेरो त्यो लजिक चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ दे आर गुड बिकज दे आर गुड के दे आर नट द बिगेस्ट बिकज दे मेबी त्यसमा अब डिस्कसन सकिन्छ कि फेसबुक हेज प्लेड देयर ओन पोलिटिक्स एमाजोन हेज I mean, the idea is, यहाँनिर one of the idea is everybody wants to expand themselves, which is wonderful. I want to expand myself. तर when I want to expand myself in the cost of somehow willing to not see other people expanding, that is an expensive thing to do. किनभने ह्युमन नेचरमै कस्तो छ भन्दाखेरि वी वान्ट समन एल्स टु सक्सिड बट देन वी डोन्ट वान्ट देम टु सक्सिड एट आवर कस्ट के त्यो अन्टरप्रेनर्समा त यो कुनै न कुनै तरिकाले अब त्यस्तो किसिमको कम्युनिटी क्रिएट गरायो भने द्याट्स वन्डरफुल होइन त हामीले गर्दा त्यो तर त्यो कम्युनिटीभन्दा कोही बाहिर छ भने त्यो कि त आइसोलेट होस् कि त त्यो पेरिस होस् कि त एक्ज्याक्टली त्यो त इच्छा हुन्छ नि त मेरो अफिस अर्को भन्दा अलिकति ठुलो होस् होइन त सो यो मिमी सँग आयो कि फेरि एक्सपान्सन अफ माइन्ड ओन्ली अनि यसमा चाहिँ आई फलो दिस गाई ग्यारी वी भन्ने होइन यो हजुरलाई थाहा छ होला उसले चाहिँ के भन्छ भन्दाखेरि आई एम नट बिल्डिङ द बिगेस्ट के अरे बिल्डिङ इन दिस टाउन बाई क्रम्बलिङ समन एल्स बिल्डिङ आई एम बिल्डिङ इट बाई एक्चुली laying a brick one after another and actually building the biggest building in the town भन्छ That makes sense. I think that is the core funda जस्तो लाग्छ मलाई होइन He is somebody who is sharing common sense. True. Who is sharing the things which are to be told. Yeah, of course I do. I mean follow man. I look at a lot of his content. अनि do you think are you implementing उहाँको content strategy कतै हजुरकोमा because I see it कतै नट रियली तर कति कुराहरू सबकन्सियसली एउटा इन्फ्लुएन्स भइया हुन्छ आफूलाई त्यो अवेरनेस हुँदैन तर म त्यस्तो एग्रेसिभ तरिकाले गरेकै होइन नि त्यसले गर्दा नआउला जस्तो लाग्छ ओके मुभिङ अन देयर आर सम अदर पिपल आई एम मोर इन्स्पायर्ड विथ जस्तै आई थिङ्क टन रोबिन्स वुड बी द वान आई थिङ्क टन रोबिन्स र ग्यारी बीको एउटा पोडकास्ट बन्छ एउटा इन्टरभ्यू सेसन बन्छ आई थिङ्क टन रोबिन्सको कम्पेयरमा आउँदैन नो बडी कम्स इन द कम्पेरिजन विथ टन रोबिन्स यो पर्टिकुलर सेक्टरमा ग्यारी बी अर नो बडी एल्स ओके मुभिङ अन हजुर कतिको सेल्फ टक गर्नुहुन्छ आफूसँग आई डु अफ कोर्स सो वाट्स योर लाइक टेक अन दिस वाइ सेल्फ टक हाउ टु डु के अरे एउटा स्ट्यान्डर्ड सेल्फ टक चाहिँ कस्तो हुन्छ सो सेल्फ टक भन्दा साथै हामीहरूको दिमागमा जति पनि थटहरू आइरहेको हुन्छ आई वुड लाइक टु किप द्याट अन द क्याटेगोरी अफ सेल्फ टक जति पनि थटहरू हामीहरूको आउँछ कन्भर्सेसन भइरहेको छ सो इट ह्यापन्स अलमोस्ट अल द टाइम म्याक्सिमम टाइम अब एउटा हुन्छ अनकन्सियस सेल्फ टक जुन तपाईँलाई थाहा पनि छैन कसैले के सोचिरहेको खोइ के सोचिरहेको थियो यार सो अनकन्सियसली भइरहेको छ यु डोन्ट इभन नो द्याट अर्को हुन्छ तपाईँको कन्सियस सेल्फ टक जुन चाहिँ हामीले भनिरहेको हुन्छौँ तर बाहिर निकाल्दाखेरि हामी डिप्लोमेसी अपनाउँछौँ त्यो व्यक्तिलाई कुन चाहिँ शब्द सुन्नुपर्छ त्यसरी भन्छौँ सो बाहिरको कन्भर्सेसन इट मे बी फेक बट द कन्भर्सेसन विच युर ह्याभिङ इनसाइड अफ युर सेल्फ द्याट इज द काइन्ड अफ पर्सन हु यु रियली आर होइन त सो जति बढी अब हामी अवेर भयौँ मैले कुन चाहिँ कुरा गरिरहेको छु मैले कस्तो खालको सोचाइ ल्याइरहेको छु द फर्स्ट स्टेप इज अलवेज अवेरनेस जतिको मसँग अवेरनेस छ नाउ यु क्यान डिसाइड कि वाट इज द डिफरेन्स बिट्विन हु यु आर एन्ड हु यु वान बी अब हु यु वान बी द आइडल पर्सन हु यु वान बी त्यो आइडल पर्सनको थट प्रोसेस कस्तो छ मैले यो सिचुएसनमा के सोच्नु पर्ला कस्तो खालको थट मैले चुज गर्नु पर्ला एन्ड देन यु क्यान स्विच युर सेल्फ इन्टु द्याट पर्टिकुलर फ्रेम अनि त्यस्तो खालको नयाँ खालको सोचाइ हामीले ल्याउन सक्छौँ बट इट इज द काइन्ड अफ थट द्याट वी हेभ द्याट कम्प्लिटली डिफाइन्स द काइन्ड अफ पर्सन हु वी आर सो एभ्री वान अफ अस वी हेभ अ लट अफ सेल्फ टक्स एन्ड इट हेज टु बी म्यानेज किनकि तपाईँ कतिको नेगेटिभ कस्तो खालको तपाईँले डिसिसन बनाउने कस्तो खालको तपाईँले चोइसेस लिने कस्तो खालको तपाईँले एक्सन्सहरू बनाउने कस्तो खालको तपाईँ व्यक्ति नै बन्ने इट इज अल डिफाइन्ड बाई द काइन्ड अफ कन्भर्सेसन यु हेभ भनेपछि त सेल्फ टक र थिङ्किङ त एउटै कुरा त भने होइन र I would say it that way. Okay, I have a different opinion on that. Okay, I'll come to that. So थिङ्किङमा अब त्यही थिङ्किङ भन्दा साथै तपाईँको के हुन्छ मैले कसरी क्याटेगोराइज गरेँ कि एउटा भनेको तपाईँको अनकन्सियस सेल्फ टक जसलाई हामीहरू थट्स भनेर पनि भन्न सक्यौँ होइन त अर्को भनेको तपाईँको कन्सियस सेल्फ टक जुन चाहिँ तपाईँ अवेर हुन्छ या अवेर हुनुहुन्छ सो मेरो प्रेडिक्सनमा चाहिँ अनुब्रोले भन्नुभएको छ त्यो अनकन्सियस या हुन्छ नि जे भइरहेको छ त्यो थट होला कन्सियसली भएको चाहिँ सेल्फ टक होला मेरो प्रेडिक्सनमा मैले चाहिँ जेनरली मान्छेलाई यो कतिपय कन्टेक्स्टमा चाहिँ कोही हुन्छ नि त अब जस्तै फर इक्जाम्पल आफ्नो सर्कलमा हुन्छ साथीभाइ हुन्छ होइन हु माइट बी गोइङ थ्रु अ डिफिकल्ट टाइम्स या डिफ्रेन्ट टाइम्स भनौँ नट एभ्री टाइम हेज टु बी अ डिफिकल्ट बट इट क्यान बी भेरी डिफ्रेन्ट अनि एट टाइम्स इट इज ओभरवेल्मिङ अनि एट टाइम्स इट कन्फ्युजिङ होइन त्यो कन्टेक्समा चाहिँ मैले एउटा के क्वेसन सोध्छु भन्दाखेरि आफूसँग कतिको कुरा गर्छु सोध्छु कि होइन अनि फर्स्ट क्वेसन होइन एकदमै कुरा गर्छु आफूसँग यार लास्ट यार म त यति कुरा गर्छु कि आफूसँग पागलै हुन्छ जस्तो लाग्छ होइन त्यसपछि म कतिको सोध्छु एउटै कुरा त हो भन्छ कि होइन अनि मेरो लजिक चाहिँ के हो भन्दाखेरि सेल्फ टक इज समथिङ वे यु लिटरली स्पिक टु युर सेल्फ के म बोल्छु कि आफूसँग के अनुप यार लिटरली यु ब्रिङ आउट द वर्ड के होइन अनि यसलाई चाहिँ मैले कसरी डिफ्रेन्सिएट गर्छु भन्दाखेरि चाहिँ हजारवटा कुरा सोचिन्छ
लाखौँ कुरा सोचिन्छ होइन आई डोन्ट इभन वान्ट टु गिभ इट अ क्वान्टिफाइङ नम्बर होइन त्यो एक्समा हामी सोच्छौँ होइन तर सबै कुरा हामी बोल्दैनौँ होइन अफकोर्स अनि जति कुराहरू बोल्छौँ त्यसलाई चाहिँ हामीले थट्सलाई चाहिँ शब्दले एउटा इनर्जी युज गरेर त्यसलाई अलिकति टेन्जिबल बनाएको हो नि त होइन थट्स र भोइसको टेन्जिबिलिटीमा चाहिँ भोइसलाई अलिकति बेसी वेट दिउँ किन भन्दाखेरि त्यसले एडिसनल इनर्जी युज गर्यो लेट मी कम्प्लिट है वी क्यान आर्ग्यु अन द्याट होइन अनि त्यो कन्टेक्समा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि जब हामीले हजारौँ कुराहरू करोडौँ कुराहरू सोच्छौँ होइन त्यो एउटा केस वान भयो केस टू चाहिँ त्यो हजारौँ करोडौँ कुरा सोचेको त बोल्न त सबै बोलिन्न लिमिटेड कुरा बोलिन्छ त्यो बोलेको कुराले चाहिँ हाम्रो दिमागलाई के अरे आवर कन्सियसनेस या आवर सेल्फ क्यान रिलेट मोर विथ द भोइस द्याट वी हेभ क्रिएटेड बाई द इनर्जी होइन देन आवर थट्स कि अनि वेन यु ब्रिङ अ लट अफ मोर जब अलिकति पोजिटिभ कुरा गर्छौँ अनि यो कुरा चाहिँ अघिको कुरासँग कस्तो सेल्फ मोटिभेसनसँग रिलेटेड छ कि जस्तै फर इक्जाम्पल म आफूलाई मनै सोचेर सेल्फ मोटिभेट गर्दैन म त बोलेरै सेल्फ मोटिभेट गर्छु कि होइन त्यो कन्टेक्समा चाहिँ सेल्फ टकमा चाहिँ कति धेरै फाइदा किन हुन्छ भन्दाखेरि एट टाइम्स मैले आफ्नो थट्सहरूले गर्दाखेरि कहिलेकाहीँ मलाई हुन्छ नि मैले आफूलाई जज गर्न पुगिदिन्छु कि कस्तो चुतिया मान्छे रहेछ कस्तो नेगेटिभ मान्छे रहेछ यस्तो पनि सोच्ने हो भन्ने हुन्छ होइन अनि त्यो कन्टेक्समा चाहिँ म जब कुरा गर्छु नि होइन अनि म नेगेटिभ कुरा गर्दैन म आफूलाई पोजिटिभ कुराहरू छ अनि आई नाउ रिलेट मोर विथ द्याट त्यो शब्दहरूसँग के अनि त्यो कन्टेक्समा चाहिँ मलाई कस्तो लाग्छ भन्दा सोच्न धेरैले सोच्छ होइन तर यति हामीले बोल्न थाल्यौँ आफूसँग भन्यो भने चाहिँ हामी अलिकति प्युरिफाइड कुरा गर्न थाल्छौँ कि अलिकति बेटर फर्म अफ के अरे थट चाहिँ वर्डमा कन्भर्ट हुन्छ अनि त्यो चाहिँ इट्स लट हेल्पफुल कि अनि लास्टै हेल्पफुल के होइन अनि यतिसम्मकोमा हेल्पफुल कि मेरो मम एक्सपायर हुँदाखेरि म क्रिया बसिदिएँ होइन म राति एक्लै आफूसँग बोल्थेँ कि किन राति त कोही पनि हुँदैन वरिपरि होइन अब दिउँसो बोल्यो भने त पागलै बोल्ला होइन क्रिया बस्दा पनि मान्छे पागल होला अनि त्यो कन्टेक्समा चाहिँ मेरो लजिक चाहिँ त्यो हो कि बुझ्नुभयो हजुरले Exactly. Completely makes sense. 100%. And I'm very sad to hear that. I didn't know about it. So I would like to give it a new name. Self-vocal talk. ओके नाइस तपाईँ भोकल हुँदै हुनुहुन्छ अनि भोकल हुनुको एउटा पावर के छ कि तपाईँ जति जोरले चिच्याउनुहुन्छ नि त्यति नै तपाईँको सबकन्सियस माइन्डको डेप्थमा बस्ने सम्भावना हुन्छ क्या त्यो कुरा ओके नाइस सो वेन युआर सेयिङ समथिङ लाउडली इट अल्सो ब्रिङ सम चेन्जेस अन यर इमोसन लेभल एउटा वर्ड्स लाइक इन्क्यान्टेसन भन्छन् कि सो यु नट जस्ट गिभिङ युर सेल्फ विथ अफर्मेसन आइम डुइङ वन्डरफुल आइम लभिङ माइसेल्फ भनेर तपाईँ भन्दै मात्रै हुनु न युर एक्चुली सेयिङ इट ड्याङ डुङ यताउता भनिदिन्छ अनि युजली तपाईँ सेमिनार दिनुभन्दा अगाडि बिकज समटाइम्स नर्भसनेसले हान्छ नर्भसनेस भन्दा नि कहिलेकाहीँ क्राउड एकदमै क्रेजी हुन्छ कोही विट खाएर आएको हुन्छ अवस्था एकदमै नाजुक हुन्छ 4-5 घन्टाको प्रोग्राम भइसक्यो हुन्छ होइन अरू स्पिकरहरू बोलेर अनि क्राउड लाइक भेरी लेजी अनि यु हेभ टु गो आउट देयर अनि यु हेभ टु गिभ मोर देन वाट दे हेभ एक्सपेक्टेड आउट अफ यु हेभ टु डु अ लट अफ थिङ्स सो त्यो अवस्थामा वान थिङ द्याट यु डु इज यु कन्फाइन युर सेल्फ अन बाथरुम अर अन सम प्राइभेट रुम अनि जस्ट साउट भन्दा पनि होइन त्यो जोरले आयो होइन तर तपाईँको दिमागमा जोरले अनि मुखबाट अलिअलि के जोरले नि त होइन यो गऱ्यो ऊ गऱ्यो सो you're using your body, you're using your voice, you're using your mind, so that takes you to the different state. And you want to change your depression, you want to change your sadness, you want to change your present state, the best thing that you can do is start by changing your body, changing your emotion, changing your mind, shout out loud. त्यसैमा अब तपाईँ जुन भन्यो त्यो भोकली बोल्ने इट इज डेफिनेटली नो डाउट इट इज अ पावरफुल थिङ सो सेल्फ भोकल टक चाहिँ म पनि गर्ने मान्छे आई डु इट क्वाइट अफन अनि धेरै जस्तो मान्छेले साइको भन्छन् अनि अहिले चाहिँ मास्क लाउने भएको कारणले गर्दा बाटोमा अफकोर्स होइन अनि एकचोटिको किस्सा आई मिन आई से दिस इज सो इन्ट्रेस्टिङ म पहिला बसबाट म कलेज जान्थेँ होइन अनि कलेज जाँदाखेरि देयर वाज अ लेडी जो त्यही बसमा आउनुहुँदो रहेछ होइन अनि आफ्टर लाइक 2-3 months उहाँले मलाई के भन्नुभयो कि म कोटेश्वरमा चढ्थेँ अनि तपाईँ कोटेश्वरमा चढ्नु हुँदो रहेछ मलाई थाहा थिएन तपाईँ यही कलेजको हो होइन तर अनि उहाँले मलाई के भन्नु कि आई हेभ क्रस अन यु भनेर भन्नुभयो कि अनि मैले सोधेँ सिन्स वेन त्यति बेला वर यु म्यारिड आई वाज नट कलेजमा ए ओके सरी यहाँ अनि सो आई हेभ क्रस अन यु भनेर भन्नु अनि अहिले भन्नुहुन्न भन्ने कुरा होइन होइन व्यक्तिहरूले अहिले पनि भन्छन् इभन दो आई एम म्यारिड बट जस्ट किडिङ सो उहाँले त्यो भन्नु भने आस्क्ड द पर्सन सिन्स वेन भन्नु मैले सो देन उहाँले भन्नु कि सिन्स द डे आई रियलाइज कि यु नट पागल भन्नुभयो अनि आई सेड वाइ डिड यु थट कि आई वाज पागल अनि द पर्सन सेड कि म कोटेश्वरमा चढ्थेँ अनि त्यतिखेर म देख्थेँ कि यु वर अलवेज अन द रोड एन्ड स्पिकिङ 1 महिनासम्म आई नोट यु आई वाज लाइक को यो बौला बौला पछि गएर थाहा पाएँ कि हामी त एउटै कलेजको हो भन्नुभयो कि अनि द्याट वाज ओ वाउ द्याट्स इन्ट्रेस्टिङ अनि द्याट इज वाट आई डु आई युज टु प्र्याक्टिस अ लट स्पिच पनि दिने भएको कारणले गर्दा कुनै स्कुलको बााउन्ड्री छ भने त्यो बााउन्ड्रीभन्दा बाहिर बस्यो अनि ब्रेक टाइममा विद्यार्थीहरू हुन्थे होइन म बााउन्ड्रीभन्दा पर जहाँ वाल हुन्न नि अनि त्यहाँबाट स्पिच दियो क्या विद्यार्थीहरूलाई सो आई डिड लट अफ दोज थिङ्स एन्ड आई एम युजली वान अफ द पर्सन हु स्पिक्स भोकली अ लट एन्ड आई लभ इट यसमा मेरो अझ एउटा एक्सपिरियन्स सेयर गर्न मलाई होइन एउटा पर्टिकुलर डे छ कि जुन मलाई याद छ होइन त्यति बेला चाहिँ थिङ्स वाज नट गोइङ भेरी गुड इन माई लाइफ कि होइन अनि करियरको कन्ट्याक्समा यत्रो वर्ष काम गरिसकेको थिएँ अनि देयर वर थिङ्स लाइक अहिले पनि छ अनसेटिस्फाइड कुराहरू त हजारौँ होइन अनि त्यो कन्ट्याक्समा चाहिँ अनि म बाइकमा बोल्छु क्या आफूसँग होइन लिटरल किनभने टक्क भाइजरवाला भयो होइन
अनि त्यो दिन चाहिँ लिटरली मलाई आफ्नो डिसेटिस्फ्याक्सन यस्तो आइरहेको थियो. आई वाज टकिङ विथ माइसेल्फ किन भइरहेको होइन. अनि लिटरली आँखाबाट आँसु आयो कि हुन्छ नि भर्र के है. अनि कुरा गरिरहेको छु बाइक चलाइरहेको छु अनि म अनि अब चाहिँ बिस्तारै हल्का हुन थाल्यो होइन. बिकज म कुरा गरेर आएको छु नि त होइन. तर आँखामा आँसु छ होइन. अनि त्यसपछि म पुग्दैछु 10 मिनट अनि के टक्क भाइजर खोल्यो होइन. अनि स्पिड कुदायो कि अनि त्यो हावाले सबै आँसु सुक्दियो कि होइन. अनि त्यसपछि बाइक पार्क गरेँ. आई वेन्ट टु द्याट मिटिङ होइन. एन्ड आई नेल्ड इट के हुन्छ नि. अनि त्यो कन्टेक्स्टमा चाहिँ आई एडभाइस पिपल के गो एन्ड डु सेल्फ टक के हुन्छ नि होइन. बोलिदियो कि एकचोटि बाल हो मान्छेले पागल भन्छ भने होइन. अनि त्यो कन्टेक्स्टमा चाहिँ सो आई वान्टेड टु नो what you think about it. It has multiple advantages. है एकदमै. एन्ड आई थिङ्क फर एम्बिसियस पिपल सेल्फ टक इज मस्ट जस्तो लाग्छ कि. बिकज for somebody who would like to be driven person. Exactly. तपाईँ driven भइसकेपछि it may be towards your ambition or it may be towards some other goals of your life. कतिजना मान्छेको circumstancesले गर्दा नै ambitionमा जान मलाई एकदमै गाह्रो हुन्छ. Again, we also have to feel empathy about them. कतिजना आफ्नो family problemमा यति stuck भइदिन्छन् कि they cannot really dream big. उहाँको circumstance भन्दा एकदमै बढी गाह्रो हुनसक्छ. It may not be impossible तर उहाँको mindsetको लागि it may be very difficult, but they are like very driven people. So तपाईँ आफ्नो motivationलाई amplify गर्नको लागि चाहिँ I think this technique is very wonderful technique. Thank you, Anup. है. अर्को मलाई जस्तै फर इक्जाम्पल हजुर डु यु इभन गो पर्सन जस्तै फर इक्जाम्पल कोही मान्छेहरू आउँछ होला नि त पुरा सरेन्डरै गर्न कि ल म सक्दैन जिन्दगीमा भनेर आउँछ होला नि त. कतिपय पर्सनल मेसेज आउँछ होला नि. त्यो कन्टेक्स्टमा चाहिँ हाउ डिप डु यु गुड हाउ पर्सनल डु यु गुड लाइक त्यस्तो स्थिति भएको छ होला नि त जहाँ चाहिँ यस्तो केस जहाँ चाहिँ यु हेभ टु गो भेरी पर्सनल एन्ड देन डिकन्स्ट्रक्ट देयर बिहेभियर एन्ड ट्राई टु ह्याक देयर माइन्ड या ट्राई टु मोटिभेट देम या आई डोन्ट नो यु नेम इट. Of course, it happens a lot. त्यहाँनिर गाह्रो कुरा के हो भन्दाखेरि देयरफोर आई सेड कि मेरो इमोसनल एज मेरो बायोलोजिकल एज जतिको म राख्दिनँ भनेर. बिकज म इमोसनली गइहाल्छु क्या त्यतिखेर चाहिँ. ए ओके. स्पेसली अलिकति पेनफुल कुरा आयो भने जस्तो आई एम भेरी सरप्राइज टु हियर दिस. एकदमै धेरै आइरहेको केस भनेको उहाँहरूको फिजिकल रिलेसनसिपको भिडियोहरू लिक भएको केसेसहरू. ओके. नाउ द्याट इज अ टफ थिङ टु लिसन. भेरी मच. अनि द पर्सन डज नट वान्ट हर फ्यामिली मेम्बर्स टु नो इट एन्ड द्याट इज अ बिग फियर. यु डोन्ट नो वाट टु से. तपाईँको 10-12-13 वर्षको बिहे एन्ड नाउ थिङ्स आर गेटिङ वर्स्ट. सो देयर आर सिचुएसन देयर आर लाइक एकदमै ट्रेजेडिक केसेसहरू हुन्छन् जतिखेर तपाईँलाई एकदमै गाह्रो हुन्छ. सो यु हेभ टु ट्राई यर लेभल बेस्ट. युज लट अफ टुल्स स्ट्राटेजिज एज मच एज यु क्यान हेल्प. त्यति बेला कहिलेकाहीँ आफूलाई एकदमै आफूलाई सोच्दाखेरि साला त लास्ट म्यानिपुलेटिभ मान्छे रहेछस् भन्नु हुँदैन. म त्यस्तो तरिकाले म्यानिपुलेट किनभने एट टाइम्स यु निड टु डु पनि नि धर बिकज यु नो सम वान इज फलिङ डाउन इन देयर लाइफ इन देयर थट प्रोसेस इन देयर बिलिफ होइन. अनि एउटा दुइटा कुरा भनेर इफ यु क्यान ब्रिङ देम अप इफ यु क्यान मेक देम फिल अलाइभ अगेन होइन. बिकज अ लट अफ पिपल आर डेड इनसाइड के. लाइक यु सेड म्यानिपुलेसन इज युजली अन्डरस्टुड टु बी नेगेटिभ वर्ड. त्यो कारणले गर्दा म म्यानिपुलेसन भन्ने आफूलाई शब्द दिँदिनँ. I usually want to talk about the truth. जतिसक्यो मैले बुझेको truth, I would like to talk about it. But of course, there are things when you tell those things to them, they will somehow feel better. त्यो कुराहरू भन्नुपर्ने हुन्छ. अनि कहिलेकाहीँ यस्तो हुन्छ जस्तो फर इक्जाम्पल बिकज एउटा मैले एकजनालाई भन्थेँ क्या मैले एकजनालाई उहाँले मैले के भन्थेँ भन्दाखेरि चाहिँ के अरे द्याट्स अ गर्ल होइन गल होइन मैले के भन्थेँ भन्दाखेरि जिन्दगीले यति गाह्रो बनाइसकेको छ कि सायद योभन्दा गाह्रो चाहिँ हुँदैन होला भन्थेँ होइन. अनि उहाँले चाहिँ मलाई किन अनुप डोन्ट च्यालेन्ज लाइफ भन्नु हुन्थ्यो कि होइन हो नि होइन डोन्ट च्यालेन्ज लाइफ. अनि त्यो कन्टेक्स्टमा चाहिँ अनि मैले केसँग रिलेट गर्न खोजेको होला भन्दाखेरि चाहिँ हजुरको दिमागमा न किनभने हाम्रो के अरे ग्रोन अप जसरी भयो हाम्रो रियालिटी त्यसरी नै सेपिन हुन्छ नि त होइन. तर चाहिँ द्यार लट अफ पिपल अन्डर प्रिभिलेज पिपल जो चाहिँ सोच्दै नसोचेको दुःखबाट गइरहेको हुन्छ नि होइन. त्यस्तो केसहरू आउँदाखेरि चाहिँ कहिलेकाहीँ खुट्टाबाट जमिन निस्कियो जस्तो हुँदैन. ल यस्तो पनि हुन्छ मैले यस्तो कुरा पनि डिल गर्न परेर आएको चाहिँ हुन्छ नि कहिलेकाहीँ बुझ्नु हो मैले भन्न खोजेको क्वेसन. अफकोर्स कहिलेकाहीँ हुन्छ अफकोर्स. बिकज आई थिङ्क तपाईँहरूको भिडियो हेरिसकेपछि चाहिँ कतिपय मान्छेले चाहिँ तपाईँहरूलाई एज अ ऊ पनि हेरिदिनु सक्छ जस्तो लाग्छ कि. जस्तै फर इक्जाम्पल द अल्टिमेट के हि इज द वान हु इज गोइङ टु सेभ मी होइन. दो यु हेभ नट मेट हिम अर हर एभर बट देन यस्तो पावरफुल कन्टेन्टहरू हुन्छ हजुरको भिडियोजहरू यस्तो पावरफुल हुन्छ कि तिनीहरूले सरेन्डरै गरिसकेको हुन्छ नि त. जस्तै फर इक्जाम्पल आई मेट अ लट अफ पिपल हेभ सरेन्डर टु सद्गुरु के होइन. अब हि इज अ डिफ्रेन्ट इक्जाम्पल होइन. तर बुझ्नुभयो मैले भन्नु त्यस्तो केसमा चाहिँ एकदमै आफूले गर्न नसक्ने कुराहरू पनि कहिले काहीँ आउँदैन कि या कसरी हाउ डु यु अप्रोच द्याट या ओके दिस इज समथिङ न्यू आई निड टु बी प्रिपेयर्ड भनेर कसरी. फर्स्ट थिङ इज आई डोन्ट लाइक वेन पिपल आर एक्सपेक्टिङ टु मच आउट अफ मी. अनि आई डोन्ट लाइक वेन पिपल आर एक्सपेक्टिङ द्याट आई एम एन आइडियल पर्सन बिकज आई डोन्ट वान गेट इन टु द क्याटेगोरी अफ हिपोक्रेट. आई डोन्ट वान बी समबडी हु आई एम नट. अनि आई डोन्ट वान बी बाउन्डेड बाई द एक्सपेक्टेसन अफ पिपल अराउन्ड मी स्पेसली द एक्सपेक्टेसन अफ द पिपल हु सम हाउ फलो मी किनकि द्याट इज वान अफ द प्रोबेबिलिटी. आई डोन्ट वान गेट इन टु द्याट क्याटेगोरी. त्यसले गर्दा पनि
अहिलेको अवस्थामा आई हेभ बिन मेकिङ लट अफ भिडियोज जुन भिडियोज मैले बनाएँ चाहिँ आई विल गेट लट अफ क्रिटिसिजम आई मेड भिडियो अबाउट पूजा शर्मा टिकटकमा गट क्वाइट वेल बनाले पूजा शर्मालाई जुन चाहिँ तरिकाको त्यो इन्टरभेन्सन भइरहेको थियो अनि त्यसमा आई वाज क्रिटिसाइज एकदमै धेरै मेनी पिपल सेड कि आइम नट गन फलो एनी मोर एन्ड आई वाज लिटरली ह्याप्पी बिकज यु फिल्टर्ड इट क्या फिल्टर्ड भन्दा पनि आई डोन्ट वान्ट पिपल टु keep me on the boundary of their expectation. I made like 4-5 videos on Barsa Rautko case, 5-6 videos that went very well. अनि मैले सुरुमै बनाएको थिएँ जतिखेर धेरैजना व्यक्तिले बोलेका थिएनन् अनि I got really a lot of criticism. I somehow liked it. So that is my fear. I don't want to be bounded on the expectation of the people who somehow expect a lot out of me. अनि जुन तपाईँले प्रश्न सोध्नुभयो कतिजना व्यक्ति त्यस्तो हुन्छन् कतिजना व्यक्ति एकदमै रेजोनेट पनि भइहाल्छन् कि एकदमै रेजोनेट उहाँको मिलिहाल्छ सायद मैले उहाँलाई भेटेपछि पनि मिल्छ होला है मैले उहाँलाई भेटाएको छैन द्याट्स द ओन्ली केस बट एकदमै छिटो आफ्नो औरामा त्यो व्यक्तिको औरा मिलिहाल्छ क्या त्यो मिलेपछि यो मान्छेले नै मलाई हेल्प गर्न सक्छ भन्ने उहाँलाई हुन्छ भने तर कतिपय त्यो मेसेज मबाट रिप्लाई हुन्न कतिपय त्यो व्यक्तिसँग मैले कुरा गर्दिनँ कति व्यक्तिको प्रब्लम आई नो आई क्यानट चेन्ज इट ओन्ली फ्रम कन्भर्सेसन फ्रम अनलाइन प्लेटफर्म कोही व्यक्ति डिप्रेस छन् 12 चोटि उहाँले 14 चोटि सुसाइड एटेम्प गरेको केस छ धेरैचोटि सुसाइड गर्छु भन्ने छ कतिपयचोटि मलाई मेसेज आएको छ कि इफ यु डोन्ट सी दिस मेसेज आई डोन्ट नो म भोलि हेर्छु कि हेर्दिनँ त्यो खालको छ तपाईँले मलाई हेल्प गर्नु भएन भने चाहिँ आई डोन्ट नो इफ आई क्यान ट्रस्ट एनीबडी इन लाइफ यस्तो किसिमको मेसेजहरू दे आर नट न्यू मेसेजेस दे आर लाइक क्वाइट कमन मेसेजेस मलाई 2-3 दिनमा एकचोटि आउँछ नि भन्नाले एक दिनमा कुनै टाइम थियो जतिखेर आई रिसिभ लाइक 90-100 मेसेजेस अफ पिपल्स प्रब्लम मेनी गर्ल्स मेनी बोइज सो एउटा पार्ट अफ द माइन्डलाई I wish there was no pain in life and so yeah I think I would go to that point and yes I have complaints with God at that moment of time but one thing I know is the intelligence which exists out there of the supreme power my rational comment are completely irrational as compared to the intelligence with which it has been created that is what I know and that is what I remind myself and then I want to understand I mean do you believe you're a boy you don't believe because you know it So sometimes you use the word I believe when you're not sure about it. So you are sure about it? I mean, I don't even want to discuss that topic on podcast. Okay. I mean, yeah, honestly. Yeah, God's debate is not the debate on which I would like to engage myself because definitely. It's been done billions of times. Exactly. Okay, nice. सो अघि ठ्याक्क यो मेन्टल हेल्थ या सुसाइडको कुरा भयो अनि अस्ति रिसेन्टली वी लस्ट एन अमेजिङ एक्टर सुशान्त होइन या म्यान आई एम इन लभ विथ हिम वाउ म्यान अमेजिङ म आई वाज सो पम्प्ड अब कस्तो मान्छे यो संसार कस्तो छ भन्दाखेरि चाहिँ जब मान्छे जान्छ नि छोडेर देन हि सी सेलिब्रेटेड के यस्तो यस्तो भिडियो मेरो फिडमा आइरहेको छ जुन चाहिँ म सुशान्तको चाहिँ त्यति मुभी हेरेको थिएन आई न्यू एउटै हेरेको थिएन आई डिडन्ट नो हिम होइन अनि अहिले उसको डिफ्रेन्ट भिडियो आइरहेको छ कि पुरा हुन्छ नि खतरावटा भिडियो हेरेको थिएँ जिमवाला होइन म त पुरा प्रपर पम्प भइदिरहेको म होइन त्यो कन्टेक्समा चाहिँ फेरि त्यसपछि यो अहिले सोसल मिडियाहरूमा जे भयो त्यसलाई त्यसो समराइज गर्दाखेरि चाहिँ पहिला के भयो भन्दाखेरि चाहिँ सुशान्तको सुसाइड भयो सो मेनी डिप्रेसनको कन्टेक्समा त्यसपछि एक हप्तापछि चाहिँ सो मेनी पिपल स्टार्टेड आइएम हियर आई वान्ट टु टक होइन त्यसपछि एक हप्तापछि सो मेनी हाइपर इन्टेलिजेन्ट लेट्स से हाइपर इन्टेलिजेन्ट पिपल स्टार्टेड राइटिङ कि why are you even saying I'm here? Why are you even trying to listen to your friend who is having a mental problem or who is having a depression? Why don't you recommend him or her to a psychiatrist or psychologist? होइन अनि त्यो कन्टेक्समा चाहिँ you are not either a psychologist, you're not even a psychiatrist होइन अनि त्यो कन्टेक्समा चाहिँ are you a right person to motivate someone to not do suicide? Are you a right person to even motivate someone who is going through a different degree of mental problem? So now the question is, what is the difference? What are the roles of psychiatrist or a professional clinical psychologist? धेरै किसिमको साइकोलोजिस्ट हुन सक्छन् हैन what are their roles? So साइकियाट्रिस्टहरुको अब जब हामी यो च्याप्टरमा मान्छेलाई मेबी हेल्प गर्ने काउन्सिल गर्ने या उहाँलाई बिहेभियरको रूपमा उहाँलाई ट्रान्सफर्म गर्ने उहाँको माइन्डसेटमा हेल्प गर्ने भने त्यो कुराहरुमा यु डोन्ट नीड टु बी अ साइकियाट्रिस्ट किनकि उहाँहरुले चाहिँ जब अब एउटा ट्यागलाइन दिन गाह्रो हुन्छ बट धेरै जस्तो साइकियाट्रिस्ट उहाँहरूले मेडिसिनल हेल्प गर्ने गर्छन् अनि आई युजली रेकमेन्ड अ लट अफ पिपल टु गो टु साइकियाट्रिस्ट क्लिनिकल साइकोलोजिस्टमा भन्दैन आई रेकमेन्ड अ लट अफ पिपल टु गो टु साइकियाट्रिस्ट सो मेरो फन्डा डिफ्रेन्ट हो द थिङ्स द्याट आई डु नट कम अन्डर द क्याटेगोरी अफ साइकियाट्रिस्ट त्यस्तो खालको केस छ भने चाहिँ आई रेकमेन्ड देम टु भिजिट देम तर मेरोमा पर्ने भने चाहिँ मान्छेको बिहेभियर साइकोलोजीको पार्टमा उहाँलाई सपोर्ट गर्ने उहाँलाई त्यो किसिमको ट्रान्सफर्मेसनल एक्सपिरियन्समा लग्ने हो कोचिङको कन्टेक्स्टमा
त्यो बाहेक जब म ट्रेनिङ गर्दैछु त्यहाँनिर देयर आर लट अफ थिङ्स प्लस एट द सेम टाइम आइम अ सर्टिफाइड ट्रेनर आई कोच देम अनि त्यसको लागि अनेकौँ सर्टिफिकेसन प्रोग्रामहरू हुन्छन् जुन मैले लिइरहेको हुन्छु सो सर्ट एन्ड स्विट एन्सर भयो एकदमै आई थिङ्क सो ओके ओके मुभिङ अन अर्को कुरा चाहिँ जस्तै मलाई एकदमै के इन्ट्रेस्टिङ मेरो दिमागले चाहिँ के सोचिरहेको थियो भन्दाखेरि चाहिँ होइन सौनक भट्ट चाहिँ कसरी मोटिभेट हुन्छ किन भन्दाखेरि एज अ ह्युमन बिङ उसको पनि भिजन छ उसको पनि मिसन छ उसको पनि टक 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 बेन्चमार्क छ होला होइन यति इम्प्याक्ट गर्छु या यो गर्छु भनेर होइन सो त्यो कन्टेक्स्टमा चाहिँ डेफिनेटली अघि एन्सर गरिसक्नु भयो कि म पनि डक्टरलाई पनि ज्वरो लाग्छ होइन सो इभन यु गो थ्रु डिफ्रेन्ट अप्स एन्ड डाउन सो त्यो कन्टेक्स्टमा चाहिँ केही छ स्ट्राटेजीहरू सौनक भट्टले युज गर्ने सो इट रियली डिपेन्ड्स अन द सिचुएसन होइन आफूलाई मोटिभेसन गर्ने कुरा पनि पहिलो लेभलमा चाहिँ देयर आर सर्टेन टेक्निक्स जसले हामी सबैजनालाई एम्प्लिफाई गर्न हेल्प हुनसक्छ सो म्युजिक क्यान हेल्प कोही व्यक्तिको एडभाइस क्यान हेल्प तपाईँको दिमागको भिजुअलाइजेसन क्यान हेल्प किताबहरू पढ्नु क्यान हेल्प भिडियोजहरू क्यान हेल्प त्यो एउटा भयो अर्को भनेको चाहिँ तपाईँको मोटिभेसन इट अटोमेटिकली ह्यापन्स वेन यु आर अन अ फ्लो जस्तो यु डोन्ट निड टु बी मोटिभेटेड टु डु दिस पोडकास्ट राइट यु मे निड मोटिभेसन टु वेक अप इन द मर्निङ यु मे निड मोटिभेसन टु कम इन द अफिस टुडे तर यहाँ आइसकेपछि यु डोन्ट निड एनी अदर मोटिभेसन टु डु यर वर्क होइन त सो तपाईँ जब त्यो फ्लोमा प्लिज इट आई निड मोटिभेसन टु किप इन्भाइटिङ द सेम पर्सन वेन जब उसले रेस्पोन्ड गर्दैन नि होइन अनि यु आर वान अफ देम Didn't I respond to you? No, you did, but then for you to bring into this table, मलाई धेरै पापड बेल्न परेको थियो. I mean, that is one of the tragedy while, you know, people are working with me. I mean, yes. And ठिक छ, I see that as that happens in many contexts. I mean, literally, one of my big belief is, यो केसमा लागु हुँदैन है, तर one of my belief is, meeting has to be special. True. It has to come out of patience. अनि इट हेज टु कम आउट अफ डेस्परेसन के धेरैवटा चाहिँ अनि जब त्यो डेस्परेसनको टेस्ट भइसक्छ नि त्यसपछि जब मिटिङ हुन्छ नि द्याट इज वन्डरफुल जस्तो लाग्छ अनि मेनी पिपल दे वान मिट मी नट मेनी बट अ लट अफ पिपल हु वान मिट मी आई टेस्ट देयर पेसेन्स अनि एक लेभलपछि जब पेसेन्स क्रस भइसक्छ नि वेन दे send me message even after I have not replied to them for like 8 to 10 times then I'm like now this is the person यदि मैले यसलाई भेटिनँ भनेपछि it's not worth it. I'm somehow losing myself. And because I would like to compromise myself to somehow meet that particular person. That's how I see it. Nice. So, त्यो मेरो मोटिभेसनको कुरा थियो. Yeah. Coming back to you. Yeah. So, एउटा हुन्छ त्यो नर्मल च्याप्टर छ जसले तपाईँलाई एम्प्लिफाई गर्छ अर्को भनेको जब तपाईँ फ्लोमा परिहाल्छ जब तपाईँको रुटिनमा पुगिहाल्नुहुन्छ त्यो रुटिनले नै तपाईँलाई अपग्रेड गर्छ कि सो त्यसलाई डिसिप्लिन भन्न मिल्यो डिसिप्लिन वुड नट बी द राइट वर्ड आई गेस तपाईँ त्यो एक्सनको डिसिप्लिनमा भइहाल्नुहुन्छ त्यसपछि त्यो अवस्थाले तपाईँलाई चाहिने किसिमको अटो पाइलट मोडमा लगिदिनै हाल्छ कि सो मोटिभेसन इज अबाउट तपाईँ कुन लेभलमा आफूलाई पुगाउने त्यहाँ पुगिसकेपछि नाउ देयर इज दिस सेल्फ सफिसियन्सी सिस्टम विच क्यान समहाउ हेल्प यु जस्तो ग्यारी भीलाई हरेक दिन उठेर भिडियो बनाउनलाई ही डजन्ट निड मोटिभेसन मेबी ही निड मोटिभेसन टु थिङ्क लाइक 10 times बिगर देन द वे ही इज थिङ्किङ होइन त सर त्यो फ्लोमा भएपछि यु डोन्ट निड मोटिभेसन फर द्याट सो वी हेभ टु आस्क आवर सेल्फ कि म कस्तो आफूलाई सिस्टम क्रिएट गराउन सक्छु जुन सिस्टममा प्रवेश गरिसकेपछि आई डोन्ट निड टु पम्प माइसेल्फ फर लाइक स्मल थिङ्स देन आई क्यान यु नो गेट माई फोकस टु पम्प माइसेल्फ अन समथिङ बिगर देन दिस पर्टिकुलर थिङ मलाई भर्खर एउटा के रियलाइज भयो अनि दिस इज समथिङ आई रियली लभ एबाउट अ लट अफ पिपल जस्तै फर इक्जाम्पल के कुरा गर्दाखेरि चाहिँ कोही मान्छेहरूसँग दे डोन्ट ह्याभ आई लाइक पिपल हु डोन्ट ह्याभ अ प्रिपेयर्ड एन्सर के होइन जस्तै फर इक्जाम्पल मैले एउटा सुने मान्छे अड्किन्छ अनि उसले आफ्नो दिमागमा प्रोसेस गर्छ अनि ऊ भन्छ अनि उसको त्यो एन्सर आउँछ होइन आई लाइक द्याट के यु जस्ट डेड इट होइन त्यो कन्टेक्समा म पनि त्यस्तै छु आई लाइक द्याट अनि आई लभ these kind of people जो चाहिँ who don't have prepared answer. I like that. I like that. Yeah, truly. I'm a very spontaneous person. धेरै कुरामा therefore त्यसले गर्दा मेरो त्यस्तो रुटिन पनि हुँदैन. I told you I'm like very bad about giving times. So त्यसले गर्दा मेरो त्यस्तो टाइमिङ पनि हुँदैन. I really want to go with flow and I love it that way. Okay. So let me ask you the most, I don't know if this could be your most interesting question of this podcast. How does Saunak Bhatta makes money? Money. From the programs that I do, from the training courses that I give, from the seminars that I do. How expensive are these? हाम्रो नेपाली मार्केटको लागि as compared to many other trainers, I think it would be त्यही particular level मा. So you are not the most expensive trainer among the most expensive भन्नु मिल्छ होला because there are many other people. Many of them, there are some other people. अनि कतिपय व्यक्तिहरू they are very expensive. They are more expensive than the amount which I usually charge. So yeah, that's how I make money. So अनि फ्युचरमा चाहिँ कुन डिरेक्सनहरूमा भेन्चर आउट गर्न मन छ टु मेक मनी या टु क्रिएट द इकोसिस्टम द्याट मेक्स मनी एन्ड द्याट क्यान इम्प्लोय पिपल द्याट यु क्यान सस्टेन अ टिम I don't know if you want to, you know, if I want to focus on sustaining a team or if I want to focus on having more people or expanding my enterprise. I don't think that is not my focus right now.
with time if that focus comes to me I will love to be part of that journey तर केही समयको लागि I don't think I will be focusing on that direction. सो अघि फर्स्टमा कुरा हाम्रो के भएको थियो भन्दाखेरि चाहिँ मोटिभेसन वाज समथिङ द्याट motivation speaker was something that was labeled to you, but then you are having your own good transitional system where you are evolving into something else. So what are you so केमा इभल्भ हुँदै हुनुहुन्छ तपाईँ चाहिँ? I would love to be a seeker, but that is a tough word to practice in your life. तर more dominantly I would like to call myself अहिलेको अवस्थामा लाइफ अपग्रेडिङ कोच. त्यो व्यक्ति जसले चाहिँ कुनै पनि व्यक्तिको जीवनलाई एक लेभल माथि या जस्तो तरिकाले अपग्रेड गर्नुपर्छ त्यो किसिमको अपग्रेड गर्न उहाँले हेल्प गरून्. पहिलो दोस्रो वुड बी अ ट्रेनर. त्यसमा अगाडि थप्दाखेरि आई कुड कल माइसेल्फ एज अ ट्रान्सफर्मेसनल ट्रेनर. थर्ड वुड बी बिहेभियरल एन्ड माइन्डसेट एनालिस्ट. बिहेभियरल एन्ड माइन्डसेट एनालिस्ट. सो मान्छेको बिहेभियर, मान्छेको माइन्डसेट कस्तो के हुन्छ, कस्तो तरङ्ग आउँछ, के कारणले गर्दा कस्तो खालको व्यक्तिले कस्तो किसिमको कार्य गरिरहेको छन्, किन त्यो गरिरहेको छन्, कति बेरसम्म गर्छन् र गर्नु पछाडिको कारण, गर्नु पछाडिको औचित्य र गरेपछिको कन्सिक्वेन्स के कस्तो हुनसक्छ, त्यसले उहाँको जीवनमा कस्तो खालको कन्सिक्वेन्स ल्याउन सक्छ र त्यो कन्सिक्वेन्सबाट हुनसक्ने एक्सन प्रणाली कस्तो हुनसक्छ भन्ने किसिमको कुराको अध्ययन वुड बी बिहेभियर र माइन्डसेटको अध्ययन विच आई एम रियली लभिङ नाउ इट इज. ओके. I hope इलोन मस्कको न्युरालिङ्क नेपालमा चाँडै आओस्. त्यो कुरा चाहिँ सोनकमा इम्प्लिमेन्ट होस् अनि वी क्यान बाई इट द्याट पेन ड्राइभ होइन. सो इलोन मस्क हेज दिस कम्पनी कल न्युरालिङ्क होइन, जुन चाहिँ उसको कन्ट्याक्समा चाहिँ दिमागमा इन्स्टल गर्न मिल्छ कि. यस आई हर्ड अबाउट इट. यस होइन. अनि कतिपय मेमोरिजहरूलाई ट्रिगर गर्न मिल्छ, कतिपय इमोसन. अनि यो मलाई सबभन्दा इन्ट्रेस्टिङ के लाग्यो भन्दाखेरि चाहिँ अल्जाइमर भन्ने डिजिजलाई चाहिँ उ गर्न सकिन्छ कि. द्याट इज समथिङ, द्याट इज द डिजिज द्याट आई लस्ट माई मम टु. सो त्यो कन्ट्याक्समा चाहिँ त्यो म चाहिँ क्या ऊ भएको थियो कि है. देयर आर सम गुड पिपल आउट देयर. एकदमै खतरा. सो यो जुन हजुरको डेटा बेस खतरा लाग्यो मलाई होइन, किनभने मैले हजुरलाई उवाला क्वेसन सोधेँ नि. त्यो डेटाबेस त हो नि होइन, स्ट्रङ डेटाबेस. कुन त्यो अहिले भर्खर मैले स्पिडमा भनेको कुरा जे शब्द आयो त्यही भने हो. द्याट्स नट रियली अ ऱ्यासनल थिङ. त्यसलाई अब तपाईँले पेपरमा राख्नु भने एउटै वर्डबाट युज भएको छ, कारण युज भएको छ. आई थिङ्क द्याट्स अ भेरी लेम थिङ. यो मलाई फेरि के याद लाग्यो भने के याद आयो पोडकास्ट इन्ट्रेस्टिङ हुनु पऱ्यो नि त, त्यसले गर्दा. मलाई के याद आयो भन्दाखेरि आई लिसन टु दिस गाई कल डिनो भन्ने छ कि ऱ्यापर होइन. अनि त्यसले चाहिँ के भन्छ भने मेरो गफलाई रेडियोमा बजाइदियो भने पनि बिटमा आउँछ अरे के. ओके. सो यो बिहेभियरलको कुरा के गरौँ न, हाउ क्यान वी चेन्ज समवन्स बिहेभियर, बिकज द्याट्स अ भेरी टफ थिङ नि होइन. द्याट्स अ टफ थिङ. डेफिनेटली द्याट्स अ टफ थिङ. द्याट्स कहिलेकाहीँ लङ प्रोसेसमा जान सक्छ त्यो कुराहरू. तपाईँको ह्याबिट्सहरू, बिहेभियर्सहरू तपाईँको कुनै पनि व्यक्तिलाई सेप अप गर्नु छ भने दुईवटा कम्पोनेन्टले रोल प्ले गर्छ. एउटा पेन एन्ड प्लेजर. हामी सबैजना प्लेजरको बाटोमा जान चाहन्छौँ, हामी सबैजना पेनलाई अभोइड गर्न चाहन्छौँ. अनि इफ वी क्यान somehow understand this thing, it automatically helps us to shape up our behavior. भन्नुको अर्थ यो ड्रिङ्किङ वाटर अहिले बिकज इट गिभ्स यु प्लेजर. अनि जुन थर्स्ट थियो तपाईँमा त्यो पेन थियो एक किसिमको, त्यो पेनलाई तपाईँले अभोइड गर्नको लागि पानी पिउनु भयो. हामी जसरी बसिरहेको छौँ आफूलाई बेस्ट कम्फोर्टेबल हुने तरिकाले हामी बसिरहेको छौँ, आफूलाई प्लेजर दिइरहेको छौँ, आफूलाई भइरहेको पेनलाई हामी अभोइड गरिरहेका छौँ. सो कुनै पनि हामी काम गर्छौँ भने हामी प्लेजर पाउनको लागि र पेनलाई अभोइड गर्नको लागि गर्छौँ. कोही व्यक्ति चुरोट खान्छन् भने किन खान्छन् त, बिकज उहाँको नर्भस सिस्टममा, उहाँको दिमागमा चुरोटसँग बढी प्लेजर एसोसिएटेड छ. पेन पनि छ, गिल्ट फिल होला. Like 80-85% of the people who smoke, they kind of have guilt about their habit. I mean, oh my God, that is so sad thing to know. Yes. Sad or maybe it's happier as well, but yeah, sad उहाँको साइकोलोजीको लागि चाहिँ होइन त. सो कता पेन छ नि त, तर त्यो पेनभन्दा बढी प्लेजर भएको कारणले गर्दा उहाँले त्यो गर्ने हो कि. सो कसरी त्यो बानी चेन्ज हुन्छ त भन्दाखेरि दिमागमा जुन पेन छ नि चुरोटप्रति, त्यो पेनको इन्टेन्सिटीलाई बढाइदिने कि. जब त्यो चुरोटबाट आउने पेन तपाईँले बढी हुन्छ नि, प्लेजरको वेट घट्छ नि, अटोमेटिकली द बिहेभियर चेन्जेस. So you start to you make people see the pain in their behavior. So I भन्दा पनि that is how behaviors are shaped. Okay. अब यो स्ट्र्याटेजी अहिले हामीले थ्योरीमा भन्यौँ त यो सबैजनाले लागू गर्ने नै हो. जस्तो when you're motivating any of your team members, you'll say कि यस्तो गर नभए यस्तो हुन्छ. So you're showing them their pain. गरिनस् भने यो पेन हुन्छ, गरिस् भने इन्सेन्टिभ हुन्छ, यो हुन्छ. You're using it. टिचर्स आर युजिङ इट. पढ, यो एक्जामिनेसनमा आउँछ, पढेनौ भने हलो जोत्नुपर्छ. सो पेन प्लेजरको थ्योरी एभ्रीबडी इज युजिङ इट. तर जब हामीलाई थाहा छ, वी क्यान नाउ युज इट इभन बेटर स्टाइल. अनि हजुरले चाहिँ गर्दाखेरि बिकज हजुरहरूको उचाइ एकदमै मासमा हुन्छ नि त, अनि त्यो त एकदमै जेनरलाइज हुने भयो नि त होइन. पर्सनल लेभलमा गएर कसैको त ग्यारेन्टी नै भएन कि हजुरको सेमिनार लिएर मेरो बिहेभियर चेन्ज हुन्छ भनेर. ग्यारेन्टी त हुँदैन. ग्यारेन्टी त म दिन्न हो क्या. ग्यारेन्टी कसरी हुन्छ? ग्यारेन्टी डेफिनेटली हुँदैन. बिकज बिहेभियर चेन्ज त तपाईँको it may not be as easy as we think, versus it can be a very easy task as well if you can give your focus and the right kind of action. तर बिहेभियर चेन्ज हुने कुरा त त्यहाँबाट ग्यारेन्टी दिन्न.
हाम्रो सेमिनारको मुख्य अब्जेक्टिभ भनेको मान्छेको पर्सपेक्टिभ, मान्छेको माइन्डसेट या उहाँहरूले हेर्ने दृष्टिकोणलाई परिवर्तन गरिन्छ। सो एउटा सानो स्टेटमेन्ट क्यान चेन्ज द वे यु लुकिङ एट लाइफ। इफ समबडी सेज कि देयर इज नो डेथ, everything is life, birth, life, death, life, everything is life, and if you believe on it, the way you look at life, it changes. If somebody says कि एउटा व्यक्तिको मृत्यु भएपछि तारामा मिल्छ त्यो व्यक्ति, the way you see life from next day it changes, the way you see stars next day it changes. So one powerful statement, something which describes truth, and the way you look at things it changes, and that is the magic of life. त्यसले गर्दा हामीलाई अपग्रेड गर्न गाह्रो छैन। तपाईँ जस्तो तरिकाले हेर्दै हुनुहुन्छ नि, just one sentence, if you believe on it, the way you see life changes. Okay, so I have two questions. First question को लागि चाहिँ feel free to give a very scientific answer. Second question को लागि चाहिँ give me a more detailed answer. First question is, can someone book you for a one-on-one session where you guarantee the change in their behavior? I cannot guarantee because it depends on that person. So can someone book you for a personal one-on-one behavioral change session? If the person is willing to change himself or herself, and if I'm somehow compatible with that person, that can happen. Okay. And yes, of course, the person can. Okay. The next question is, how do you see that? मैले अस्ति भर्खर एउटा इन्स्टाग्रामको स्टोरी बनाएको थिएँ। इट वाज लभली, यु क्यान रिड इट, आइल सेन्ड इट टु यु। 4वटा लेखेको छु मैले। वाट इज द बिगेस्ट लाई, वाट इज द मोस्ट पावरफुल थिङ द्याट वी ह्याभ, वाट इज द मोस्ट पोटेन्सियल थिङ द्याट वी ह्याभ, वाट इज द मोस्ट कलरफुल थिङ द्याट वी ह्याभ लेखेको छु कि त्यसमा सेकेन्ड लास्ट क्वेसन थियो, वाट इज द बिगेस्ट लाई? द बिगेस्ट लाई इज डेथ। द्याट वाज द कन्क्लुजन व्हिच आई गट। Can you elaborate it a bit more? अब यो पोडकास्टसँग त्यति सान्दर्भिक होला नहोला। हो, मजाले हुन्छ। हाम्रो एकदम intellectual crowd छ। Entrepreneur out there. No, the doers. Okay, it's not doers. entrepreneurship. Okay. It's doers. Okay, it's doers. I was talking about you. Attitude त आयो नि त। Because I think death लाई हामीले जस्तो तरिकाले बुझेको छौँ, that is not how death really happens. तर यसमा I'm quite not comfortable to talk more about this topic किनकि it is not literally part of my experience, it is simply part of my belief system and my understanding. So are you afraid कि कसैको part of experience थियो उसमा चाहिँ conflict होला भनेर? No, I'm scared कि you might hurt someone. No, I'm scared to talk about it. Not scared. I'm uncomfortable to talk about it because it is not completely part of my experience, and spirituality is something. अघि मैले भने नि, कुनै कुरा अनुभव गर्नुपर्छ, कुनै कुरा तपाईको दिमागले गर्न सक्छ। Spirituality is not something that can be played with your mind. It is something which has to be experienced. तर यो कन्सेप्ट मेरो दिमागले दिए, मेरो अनुभवले दिए हैन कि। तर I believe there is no such thing known as death. या डेथलाई हामी जसरी बुझ्छौँ, that is a lie. That is what I truly believe in. Okay. So I'm not saying I know it. I'm saying I believe in. I strongly believe in. Okay. Nice. So I have few last question सोनक जीको लागि। So मैले ख्याल के गरेको छु भन्दाखेरि हजुर डेफिनेटली डिफ्रेन्ट मान्छेलाई एड्रेस गर्दाखेरि या डिफ्रेन्ट सेसनमा या जे पनि भनौँ डिफ्रेन्ट मान्छेहरूसँग पुग्दाखेरि चाहिँ इभन आफूभन्दा कान्छो मान्छेलाई पनि हजुरले चाहिँ तपाईँ या हजुर भनेर एड्रेस गर्नुहुन्छ होइन, एउटा सेन्स अफ रेस्पेक्ट भनौँ न। कारण केही छ त्यसको? डेफिनेटली कारण छ। सो अनुप ब्रो, तपाईँ युजली धेरैजना व्यक्तिलाई तिमी भन्नुहुन्छ होइन? डिपेन्ड्स होइन। या तपाईँ कोही व्यक्तिलाई भेट्नुभयो, तपाईँ जस्तैको उमेर छन् भनेपछि तपाईँ के भन्नुहुन्छ? त्यो चाहिँ अब जस्तै फर इक्जाम्पल उहाँ द्याट पर्टिकुलर पर्सन चाहिँ मलाई कसरी इन्ट्रोड्युस भइसकेको छ, सेम ग्रुप अफ साथी जसको मेरो तिमी छ उसले पनि उसलाई तिमी भन्छ भने इन्ट्रोड्युस गर्छन्। अनि त्यो व्यक्तिले तपाईँलाई तँ भन्यो भने तपाईँलाई कस्तो लाग्छ? आई थिङ्क मलाई चाहिँ तँ भन्ने मान्छेहरू पनि छन् होइन, तर उहाँहरू चाहिँ एकदमै एजेड या एकदमै मैले मानेको, त्यस्तोले भन्दा तँ भन्दाखेरि चाहिँ केही फरक पर्दैन। तर आज फर्स्ट टाइम भेटिरहेको छ कसैले तँ भन्यो भने त अनकम्फर्टेबल लाग्छ मलाई। बिकज अलिक डिसरेस्पेक्ट गरेको हो कि, या भनौँ न, या जस्तै फर इक्जाम्पल नट टेकिङ टाइम टु नो मी, नट टेकिङ टाइम टु मिङ्गल विथ मी वेल होइन। अनि सुरुमा नै मसँग त्यो प्रिभिलेज लिन खोजेको कि मतलब बच्चादेखिको जुट्टी साथीवाला भनेर होइन, त्यो जुन प्रिभिलेज मलाई दिन मन छैन। मेक सेन्स। सो यसबाट हामी दुईवटा कन्क्लुजन ड्र गरौँ। पहिलो कन्क्लुजन, पिपल पर्सिभ वर्ड्स डिफ्रेन्टली होइन। तपाईँको म्याप डिफ्रेन्ट छ, मेरो म्याप डिफ्रेन्ट छ, अर्को व्यक्तिको म्याप डिफ्रेन्ट छ एउटा वर्डलाई पर्सिभ गर्नु। दोस्रो, अ वर्ड इज वर्थलेस विदाउट अ मिनिङ। एउटा शब्दको कुनै पनि भ्यालु छैन जबसम्म त्यो शब्दलाई हामी कुनै अर्थ दिँदैनौँ। अब लेट्स सी नेपालको हामीले डिक्सनरी हेऱ्यौँ भनेपछि, डिक्सनरी हेरौँ युजली हामीको प्र्याक्टिस हामीले हेऱ्यौँ भनेपछि 3टा क्याटेगोरी हामीसँग हुन्छ, एउटा तँ, एउटा तिमी, एउटा तपाईँ। अब लेट्स डाइसेक्ट तँ कब युज हुन्छ भन्दाखेरि जतिखेर इन्टिमेसी एकदमै हाई छ, जब म्यासिभ कम्फर्ट छ, इन्टिमेसी सहित है, त्यतिखेर तँ युज हुन्छ। तँ युज तब पनि हुन्छ जब तपाईँलाई लाग्छ कि त्यो व्यक्ति तपाईँलाई एकदमै सानो, कुनै पनि प्यारामिटरमा होला, एजमा होला, एजुकेसनमा होला, कुनैमा पनि होला, त्यो एकदमै सानो छ भने तपाईँले त्यसलाई जुनियर पर्सिभ गर्नुभयो भने तपाईँले तँ युज गर्ने सम्भावना हुन्छ। या
तब पनि युज हुन्छ जतिखेर तपाईँ त्यसलाई डिसरेस्पेक्ट गर्नुहुन्छ, तपाईँ एङ्गरमा हेप्न चाहनुहुन्छ त्यतिखेर पनि तपाईँ युज गर्नुहुन्छ। शब्द त्यतिखेर युज हुने भयो है। भनेपछि यहाँ के भयो कि शब्द युज हुने कन्डिसन डिफ्रेन्ट रहेछ कि, एउटा कन्डिसनमा मात्रै होइन। जस्तै यु त इट इज लाइक सबैजनालाई युज गर सक्यो नि त कुरा, अङ्ग्रेजीमा यु त, तर नेपालमा तँको डिफ्रेन्ट मिनिङ हुनसक्छ कि, त्यसले गर्दा पिपल हेभ टु बी सेन्सिटिभ वेन दे आर युजिङ त। अब त्यसपछि आउँ दोस्रो शब्दमा, दोस्रो छ तिमी। तिमी कतिखेर युज हुन्छ त? नाउ इफ वी अन्डरस्ट्यान्ड तिमी शब्द तब युज हुन्छ जब हामीले कोही व्यक्ति र आफूलाई कता कता एउटै लाइनमा राख्छौँ र सिमिल्यारिटी पर्सिभ गर्छौँ। सिमिल्यारिटी मात्रै होइन, कुनै न कुनै एउटा एस्पेक्टमा सेम हो, जुन एस्पेक्ट इज द मेजर एस्पेक्ट कुनै न कुनै रूपमा, होइन त? त्यो सेम एस्पेक्ट हो भनिसकेपछि तिमी शब्द युज हुन्छ मेन मोस्ट डोमिनेन्टली। अनि तिमी अरू बेला पनि युज हुन्छ, कम्फर्ट भइसकेपछि फ्रेन्डलीनेसलाई डिस्क्राइब गर्ने वर्ड पनि हो तिमी भनेको है। तर मोस्ट डोमिनेन्टली तिमी इज युज जतिखेर दुईजना व्यक्ति कुनै न कुनै रूपमा सेम छन्, स्पेसली एजको एस्पेक्टमा। अनि तिमी चाहिँ मेरो लागि चाहिँ रेस्पेक्ट पनि हो, किन यदि मैले आफूभन्दा जुनियर मान्छेलाई चाहिँ एकदमै जुनियर 4-5 वर्ष जुनियरलाई चाहिँ मैले तिमी भन्छु भने इट्स अ रेस्पेक्ट। नाउ टेल मी दिस, ओके, आई आस्क यू अ क्वेसन। व्हाट इफ 4-5 वर्ष जुनियर व्यक्ति मन्त्री भयो भने व्हाट विल यू से दैट पर्सन? अब बच्चैदेखिको साथी हो भने त तिमी नै भनिन्छ होला। बट नो, बच्चैदेखिको साथी होइन, तपाईँभन्दा जुनियर हजुर नै भनिन्छ होला। तपाईँ भनिन्छ, हजुर भनिन्छ। वाइ? Because your subconscious mind knows tamai is the word which is used to define somebody's respect. So तिमी पछि हामी जान्छौँ तेस्रो वर्डमा which is तपाईँ। तपाईँ वर्ड कहिले युज हुन्छ भन्दाखेरि तपाईँ वर्ड तब युज हुन्छ जतिखेर कुनै न कुनै रूपमा मैले त्यो व्यक्तिको भ्यालुलाई रिप्रेजेन्ट गर्दैछु। या इट्स सेफ। यदि मैले कसैलाई त तिमी भन्दाखेरि चाहिँ एडभर्स इफेक्ट हुनसक्छ, तर तपाईँ भन्यो भने इट्स भेरी सेफ। या सो त्यो शब्दबाट पनि सेफ पनि भयो। त्यो सेफ्टी प्ले गर्नुको कारण पनि के हो कि तपाईँ मैले युज गर्दाखेरि त्यो मेरो इन्टेन्सन होला, मैले आफ्नो सेफ्टीमा बस्नको लागि होइन। तर त्यहाँनिर के भइरहेछ कि मैले भोकली भनिरहेको छु नि त एक किसिमले त्यो अवस्थामा पनि कि म तपाईँलाई रेस्पेक्ट गर्दैछु भनेर। सो तर हामीले यसो अर्थ हेऱ्यो भने चाहिँ तपाईँ इज द वर्ड विच इज युज वेन वी आर डिफाइनिङ समबडिज भ्याल्यु अर समबडिज रेस्पेक्ट। त्यो कारणले गर्दा वाट आई बिलिभ इज तिमी इज नट द शब्द द्याट वी हेभ टु युज, आई बिलिभ तपाईँ इज द शब्द द्याट वी हेभ टु युज। अब कारण के भन्दाखेरि मैले को व्यक्तिलाई झ्याप्पै भेट्न साथै म त्यो व्यक्तिलाई सोध्दैन कि तपाईँभन्दा सिनियर हो कि जुनियर हो, म त्यो व्यक्तिलाई सोध्दैन तपाईँको बर्थडे के हो मेरो बर्थडे के हो, तपाईँले कति पढ्नु भएको छ मैले कति पढ्छु तपाईँले के हो। म आफ्नो कमन सेन्स युज गर्छु, ब्ल्याक विदिन अ ब्लिङ्क आई जज द होल अफ द बायोग्राफी अफ द्याट पर्सन एन्ड आई डिसाइड म तँ भनौँ तिमी भनौँ तपाईँ भनौँ, स्पेसली तिमी भनौँ कि तपाईँ भनौँ, एन्ड देन आई से आई कल यु तिमी। तर त्यो व्यक्तिको म्याप अफ लाइफ डिफ्रेन्ट हुनसक्छ, जसले गर्दा त्यो व्यक्तिले जुन मिनिङ दिन्छ नि आफूलाई त्यो मिनिङ डिफ्रेन्ट हुनसक्छ, जसले गर्दा द पर्सन मे नट लाइक इट। किनकि त्यो व्यक्तिलाई के लाग्छ कि ए यो व्यक्तिले मलाई तपाईँ भनेर भन्नुपर्छ, यो व्यक्तिले मलाई भ्याल्यु गरेन, मलाई रेस्पेक्ट गरेन, म जुन कुरा हौँ त्यो कुराको लागि रेस्पेक्ट गरेन। सो सिन्स तपाईँ somehow defines respect and value of that particular person, त्यो कारणले गर्दा आई थिङ्क द बेस्ट अल्टरनेटिभ, द बेस्ट थिङ द्याट वी हेभ टु युज इज तपाईँ। तर त्यसमा कन्डिसन अप्लाई हुन्छ, तपाईँ भन्नुहोस् सुरुमा सबै व्यक्तिलाई, तर त्यसपछि गइकन इफ यु आर भेरी कम्फर्टेबल समटाइम्स द्याट पर्सन इज ह्याप्पी when you say तिमी के तपाईँ भने त्यो व्यक्तिलाई मन पर्दैन, त्यो अवस्थामा यु क्यान स्विच टु तिमी। या जब कम्फर्ट भइसक्यो तब तिमी, या तब त्यो व्यक्ति पनि कम्फर्टेबल छ युज गर्न मिल्यो त्यसपछि तपाईँ। बट आई थिङ्क द कन्भर्सेसन हेज टु बिगिन फ्रम तपाईँ, बिकज एभ्री पर्सन त्यसको एज जेसुकै होस्, त्यो जुनसुकै कन्टेक्स्ट होस्, देयर इज समथिङ इन द्याट पर्सन जुन कुरालाई मैले भ्याल्यु गर्नुपर्ने हुन्छ, जुन कुरालाई मैले रेस्पेक्ट गर्नुपर्ने हुन्छ। म्याक्सिमम् चाहिँ मैले त हजुरको कन्टेक्स्टमा चाहिँ सेफ्टी नै देखेँ कि इट्स सेफ होइन। बिकज सुरुमै अब किन भन्दाखेरि चाहिँ यहाँ हाम्रो सबै कन्भर्सेसन कुन कन्टेक्स्टमा गर्छ भन्दाखेरि आइ मिटिङ द्याट गाई फर द फर्स्ट टाइम होइन। किन भन्दाखेरि पहिलेदेखि चिनेछ भने त कुरै सक्यो होइन, अनि सेफ भयो नि त एक किसिमले होइन। या सेफ किन पनि भयो भन्दाखेरि किनकि त्यो शब्दले त्यो व्यक्तिको दिमागमा कुन असर पार्छ त? न्युट्रल इफेक्ट पार्यो। या सो किनकि तिनटै शब्द भने हरेक शब्दले एउटा छुट्टै असर पार्छ नि त त्यो व्यक्तिको मनमा। त भनेपछि एउटा असर, तिमी भनेपछि एउटा असर, तपाईँ भनेपछि एउटा असर, किनकि त्यो शब्दको अर्थ त उसको दिमागमा छ नि त नि। सो तपाईँ शब्दको अर्थ कुनै न कुनै रूपमा रेस्पेक्ट र भ्याल्यु छ, त्यो कारणले गर्दा त्यो पार्ट अफ द डोमेन हामीले दिने भयो तपाईँ युज गरेपछि। आफू सेफ साइडमा बस्न मात्रै भएन कि त्यो व्यक्तिको दिमागमा अर्थ तपाईँ भन्न साथै रेस्पेक्ट भएको कारणले गर्दा पनि तपाईँ शब्द युज गरिने भयो कि। त्यसले गर्दा आई थिङ्क जोसुकै हुन्, बसको कन्डक्टर सिनियर भए पनि मान्छे तिमी तँ भन्न थाल्छन्, दिमागले भने आउने रेस्पेक्ट नगर भनेर त्यतिखेर त किन? त्यो त बायस जजमेन्टल भएको कि एउटा पर्टिकुलर मान्छेको कामको कन्टेक्स्टमा चाहिँ मैले उसलाई चाहिँ तिमी भने कि त भन्नु त्यो त एक्ज्याक्टली। सो त्यहाँनिर त्यो कुनै न कुनै रूपमा रेस्पेक्ट नगर्ने, त्यो व्यक्तिलाई भ्याल्यु नदिएको भने त्यो अवस्थामा। किनकि यदि हामी आफूभन्दा 20 वर्ष कान्छो मन्त्रीलाई तपाईँ भन्छौँ भने किन कोही मान्छेलाई भेट्न साथ ब्लिङ्क अफ आईमा जज गरिकन उहाँलाई तिमी भन्ने? मन्त्रीलाई त हामी सेफ साइडमा बस्न मात्रै किन सेफ साइडमा बस्न खोज्यौँ त? तपाईँ भन्नु भनेको रेस्पेक्ट दिनु हो भन्ने हामीले बुझ्यौँ त हाम्रो माइन्डले। प्लस उसको अचिभमेन्टले जस्तै अचिभमेन्टले ऊ भयो होला, जस्तै फर इक्जाम्पल मलाई यो भन्ने बित्तिकै दिमागमा के आयो भन्दाखेरि
मैले मेरो ड्याडलाई कुनै डक्टरसँग लग्यो भने उहाँले हजुर नै भन्नुहुन्छ डक्टरलाई होइन तर यदि मेरो ड्याडलाई चाहिँ मैले कुनै बस चढायो भने चाहिँ कन्डक्टरलाई मेबी तिमी नै भन्नुहुन्छ होला तपाईँ भन्नु होला रिगार्डलेस अफ उसको एजमा होइन सो मेबी त्यो सोसल फ्याक्टरले प्ले गर्यो नि त त्यसमा होइन एक्ज्याक्टली सो यहाँनिर मेजर प्रब्लम के भइरहेको छ भन्दाखेरि हामीलाई थाहा छैन नि त त्यो व्यक्ति के हो जो व्यक्तिलाई मैले भेटेँ मलाई थाहा छैन यो व्यक्तिको के हो एचिभमेन्ट के हो अब यहाँ ट्रबल के छ कि सोसियली पनि कुन कुरालाई हामी अचिभमेन्ट मान्छौँ कि अनि एउटा 10 वर्षको केटा बिलियनियर छ भने त्यो व्यक्तिलाई हामी तिमी भन्न सक्दैनौ हाम्रो दिमागलाई थाहा छ रेस्पेक्ट गर्नुपर्छ यो मान्छेलाई त्यहाँ रेस्पेक्ट किन आयो त सोसियली बिलियनियर हुनुलाई एउटा हामीले राम्रो वेट दिएका छौँ त्यो कारणले गर्दा होइन त सो वाइ टु बी बायस मन्त्रीलाई डिफ्रेन्ट ट्रिट एटलिस्ट हाम्रो शब्दबाट मन्त्रीलाई डिफ्रेन्ट ट्रिट एउटा साइडमा लुगा बिचिरहेको मान्छेलाई डिफ्रेन्ट ट्रिट किन गर्ने जब दुवैजना कुनै न कुनै रूपमा भ्यालुएबल पक्कै पनि छन् ट्रु सबै एउटा क्वेसन जस्तै फर इक्जाम्पल यहाँ कतिपय आउने पडकास्टमा चाहिँ हाम्रो कमेन्टहरू सेक्सनहरू भन्दाखेरि हाम्रो कमेन्टर्सहरूले के भन्नुहुन्छ भन्दाखेरि आफ्नो गेस्टलाई पनि तिमी भन्ने तपाईँ भन्नुपर्छ भन्ने हुन्छ होइन तर कतिपय कन्टेक्स्टमा चाहिँ उहाँ गेस्टहरू चाहिँ मेरो 10-15 वर्षदेखि साथी 5 वर्ष साथी जससँग चाहिँ मैले भेट्दा फेरि तिमी नै भनेर कुरा गर्छु न यदि मैले त्यो गेस्टलाई चाहिँ तपाईँ भन्यो भने चाहिँ कन्भर्सेसनै आउँदैन किन ऊ पनि अनकम्फर्टेबल म पनि अनकम्फर्टेबल होइन सो त्यो केसमा चाहिँ हजुरले मलाई के सजेस्ट गर्नुहुन्छ द वे आई वुड रिकमेन्ड इट इज त्यतिखेर चाहिँ मेकिङ अ क्ल्यारिफिकेसन कि हामी यस्तो हो त्यो कारणले गर्दा अब हामी तिमी युज गर्छौँ भने मलाई यहाँनिर आउँछ सुरज सिंह ठकुरीको एउटा इन्टरभ्यू इट्स माई सोमा अमन प्रताप र को दुईजना अरू व्यक्तिहरूलाई उहाँले लिनुभएको थियो सुरुमा तपाईँबाट सुरु गर्नुभयो ल अब आज तँ नै भनेर गरौँ भन्नुभयो कि त्यसपछि तँ ममा त्यहाँ कन्भर्सेसन क्यारी गर्नुभयो होइन सो त्यो कुरालाई ब्युटिफुल्ली पनि लियो अब यहाँ बुझौँ कि अडियन्सको साइकोलोजी किन त्यस्तो भयो त जो व्यक्तिले पनि कमेन्ट हान्छन् किन उहाँले तपाईँ भन्नुहोस् भन्ने एक्सपेक्टेसन राख्छन् त किनकि उहाँहरूलाई मिडियामा तपाईँ भनेको सुनेको चलन छ किन त्यो चलन आयो किनकि मिडियामा दे मेक स्योर कि जेसुकै होस् हामी तपाईँलाई रेस्पेक्ट गर्छौँ त्यो रेस्पेक्टको एउटा बााउन्ड्रीमा राख्छन् नि त सो तपाईँ शब्दले रेस्पेक्ट डिफाइन गर्ने उहाँले मिडियामा तपाईँ शब्द बढी प्रयोग भयो जसको कारणले गर्दा अडियन्सलाई लाग्यो कि इन्टरभ्यूमा तपाईँ शब्द युज हुनुपर्ने हुन्छ सो त्यो कारणले गर्दा आई वुड पर्सनली रेकमेन्ड कि आजको कन्भर्सेसनमा तिमी भनेको राम्रो तर फेरि कुनै पोडकास्टको बेग्लै किसिमको चलन बेग्लै किसिमको एउटा स्पिरिट पनि हुनसक्छ जुन कुरालाई अगाडि पक्कै पनि बढाउनु पनि मिल्यो होइन त्यो इट्स नट अ युनिभर्सल कन्सेप्ट बट त्यसरी गर्दा आफ्नै एउटा फ्यासन निकालेर अगाडि बढाउनु पनि मिल्छ तर कतिजना व्यक्ति यसमा ओपिनियन के दिन्छन् कि होइन हामी अब इङ्ग्लिसमा युज छौँ हामी सबजनालाई तिमी भन्नुपर्छ भन्छन् कि कतिपय अवस्थामा तिमी शब्द युज हुन्छ आफ्नो इगोलाई फिड गर्नको लागि किनकि मान्छेलाई यदि एउटा शब्द रोज्ने भने तपाईँ किन नरोज्ने अनि तपाईँसँग डिस्कम्फर्ट हुने र तिमीसँग कम्फर्टेबल इट इज जस्ट अ वर्ड इट इज मोर अबाउट द मिनिङ द्याट यु गिभ टु द्याट पर्टिकुलर वर्ड तिमीसँग अड्किनु भने तपाईँसँग अड्किनुहोस् न तर मान्छेलाई गाह्रो अरूलाई तल राख्न सजिलो माथि राख्ने मान्छेलाई गाह्रो के दे युज तिमी टु समहाउ फिड देयर ओन इगो विच प्रोबेबली दे आर नट इभन अवेयर अबाउट सो तपाईँ इज समथिङ विच वी हेभ टु एडभोकेट आई बिलिभ तिनटै नभए एउटा भए त आनन्द हुन्थ्यो खासमा आनन्द हुन्थ्यो इङ्ग्लिसले गरे जस्तै आनन्द यु होइन बेस्ट केस सिनेरियो एकदमै अर्को चाहिँ वेन इज सोनक भट्ट स्टार्टिङ हिज ओन पडकास्ट So, I gave you the answer initially. Remember? Do you remember? So, भन्नुपर्दा एउटा अर्को एजेन्सीसँग मिलिकन हामीहरू उहाँको प्लेटफर्ममा राख्ने गरी एउटा पोडकास्ट सुरु गरिरहेको छौँ द्याट इज दामी म्युजिक भन्ने छ एउटा एप सो उहाँहरूको त्यो एपमा चाहिँ आई विल बी किपिङ माई पोडकास्ट बेसिसमा त्यो पोडकास्ट चाहिँ सौनक भट्ट भनेरै हुन्छ नि अफकोर्स अनि त्यो पोडकास्टको युट्युबमा पनि त एक्जिस्टेन्स हुन्छ होला नि त आइम नट स्योर वाट एभर दे डु ओके सो यो कुरामा कुनै न कुनै दिनमा त गइन्छ मलाई अहिलेको लागि च्यालेन्ज के हो कि म नेपालमा मैले सुरु गरेँ भने म कस्तो खालको व्यक्तिलाई इन्टरभ्यू गर्ने किनकि मेरो जनरमा हुनु पऱ्यो नि त नि त्यो धेरैजना नम्बर अफ पिपल अन दिस फिल्ड या यस्तो खालको कन्भर्सेसन मैले नपाएको कारणले गर्दा पनि त्यो गर्नमा एकदमै पुस्ट नभएको पनि हो ओके सो ल त्यसको एन्सर पाएँ हाउ सोनक भट्टजीले चाहिँ सोसियल मिडियालाई चाहिँ कसरी हेर्नुहुन्छ किनभने आई सी यु एक्टिभ टिकटक र इन्स्टाग्राममा एकदमै दामी अनि अझै त्यसमा एड गर्दाखेरि चाहिँ मलाई एउटा दुइटा हजुरको कुरा चाहिँ के दामी लाग्छ भन्दाखेरि मलाई स्पेसिफिक र निस कुरा एकदम दामी लाग्छ कि अनि फ्यु अफ यर कन्टेन्ट आर सो निस के यतिसम्मको निस कि अस्ति एउटा मैले भिडियो हेरेको थिएँ आफ्नो गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई चाहिँ फ्यामिलीसँग भेटायो भने होइन त्यो त लास्टै निस हो नि त त्यो एकदमै स्पेसिफिक भयो नि त होइन त्यो कुराहरू कसरी आउँछ कि दिमागमा त्यतिसम्मको एकदमै सो आई थिङ्क द्याट्स बिकज अफ मेन्टल एज पहिलो कुरा तर त्यस्तो मैले आफ्नो मेन्टल एजलाई ब्र्याक गर्नुपर्ने व्यक्ति पनि होइन बिकज आई थिङ्क आई हेभ भेरी लेस अन्डरस्ट्यान्डिङ तर आइएम वर्किङ टु इन्क्रिज द लेभल अफ माई इन्टेलेक्ट बट आई थिङ्क इट वुड गो because of the way you think and the kind of focus you have because that is something which I focus on and I really like to understand things and observe things. I'm curious. तपाईले notice गर्नु भने यहाँ आइसकेपछि I asked a lot of questions यसको बारेमा सोधे यसको बारे I almost asked question about everything out here in this room कुन चाहिँ क्यामेराको नाम के हो कुन चाहिँ लाइट के हो मैले कुनै पनि व्यक्तिको नाम सोधेको छैन हैन because I think that's something of very less important तर I have been observing every people out here and looking at everything because I think curiosity is something which drives me like I told you एउटा answer I would like to be known as a seeker or I like to be a seeker एउटा seeker व्यक्तिको biggest driving factor is curiosity तर म
त्यो सिकर एकदमै बन्न सकेको छैन तर क्युरियोसिटी नट ब्याड काइन्ड अफ गुड भन्ने खालकै व्यक्ति भएको कारणले द्याट हेल्प्स मी टु understand a lot of things and that's something which I really love. If I'm given a choice, either you can understand life or you can share things. It would be tough, but I would choose to understand life more. Okay. It would be tough. It would be a tough call, definitely, but I think I'll take a week to think about it and then I'll choose to understand life. I guess you have already taken that time because you have an answer, अहिले भन्दाखेरि पनि it's quite difficult. सास फेर्नु पर्यो मैले हैन because I'm not sure मेरो इगोले दिन्छ दिँदैन मेरो ड्रिम्स एम्बिसनले दिन्छ कि दिँदैन because my weapon is my communication skill and I'm sharing what I understand, but I would force myself to choose understanding life more than sharing it, I guess. Nice. Does that mean Saunak Bhatta is selfish somewhere because he is thinking more for himself? Selfishness comes from our body. And मलाई एकदमै सुसु लाग्यो भने अति नै लाग्यो भने I'll have to tell you excuse me, I'll have to go outside. True. किनकि my story will be very selfish. True. My heart is beating every single time because my heart wants me to survive. My stomach is doing its work every single time because it wants to survive. Selfishness begins from my body. तर selfishness को clause हुन्छ. I would not like to be sacrificed. I would not like to sacrifice anybody else for my own good. In 99.9% of the times, depends upon the conditions. जब एक प्लेट मात्रै खाना छ भने त्यो अवस्थामा दुईजना व्यक्ति भोको छ भने त्यतिखेर के गर्ने जब सेयर गर्न मिल्दैन भन्ने डिबेटेबल एउटा क्वेसन पक्कै पनि आउन सक्छ तर त्यो सेल्फिसनेसको क्वेसनमा yes I think I got the answer. I'm not sharing it so that people can be helped. I'm sharing it because that is something which I really like to do. Okay एउटा so I'm doing it for myself. On that journey people are getting the support which is something which is I'm loving amazing. for sure. Exactly. एउटा क्वेसन जस्तै फर इक्जाम्पल मैले एउटा यो बुक पढिरहेको छु 21 लेसन फर 21st सेन्चुरी भनेर न अनि त्यसमा चाहिँ एउटा कस्तो कुरा छ भन्दाखेरि भोलिको दिनमा चाहिँ कार यस्तो खतरा एआई इनबिल्ट हुन्छ कि होइन त्यो कन्टेक्समा चाहिँ यसले चाहिँ एक्सिडेन्टहरू एकदम अभोइड गर्न सक्ने आर्टिफिसियल इन्टेलिजेन्स बिल्ड भएको हुन्छ होइन तर एउटा पोइन्टमा गएपछि चाहिँ कस्तो कार हुन्छ कस्तो टाइपको एआई हुन्छ भन्दाखेरि यु क्यान चुज कि लेट्स चाहिँ एकदमै सेफ तरिकाले चलाउँदाखेरि पनि अचानक बिचमा एउटा मान्छे आयो बच्चा आयो या ऊ आयो अरे होइन सो त्यो एआईलाई चाहिँ कसरी प्रोग्रामिङ गर्ने आफूलाई डिस्ट्रोय गरेर त्यो मान्छेलाई बचाउने कि होइन त्यो मान्छेलाई मारेर त्यो गाडीभित्र भएको ओनरलाई बचाउने होइन अनि यु क्यान चुज कस्तो टाइपको गाडी किन्ने भनेर के बुझ्नु अहिले भन्नु खोजेको सो कस्तो गाडी चाहिँ सौनक भट्टले किन्छ होला सो आफू बस्ने कि अर्कोलाई मार्नेमा होइन त सो यस So त्यो गाडीले चाहिँ I would not choose either of the गाडी. Okay. I would not choose because I think it is very conditional. And that very situational. I tell you that गाडी is 99% more safer than a traditional गाडी you would drive. Okay. So I would definitely in any case I would not choose to kill that person to save myself. I would not choose to save myself. I would not choose to kill myself for that person. I would like that thing to be judged on that particular moment of time. त्यतिखेर मेरो कुन चाहिँ इमोसनल छ त्यतिखेरको टाइममा मेरो इन्ट्युसनले के भन्छ त्यतिखेरको टाइममा AI is not about intuition, it's about data. Exactly. Yeah, makes sense. त्यसले गर्दा I would not choose either of those cars. So you would not choose an AI enabled car. Yeah, किनकि कसैलाई किलिङ गर्नुहुन्न भनेर म भन्दिनँ but if things are in certain way I would like to have those things on that particular condition. किनकि त्यतिखेरको इन्ट्युसन रङ होस् राइट होस् but I'm not in the position or not in the level to decide either of the options. I cannot be that selfish and I cannot really say कि killing myself is better than saving that person. अनि I cannot even study that person नि त त्यतिखेर. So I'll have to give that choice to my intuition at that moment. Okay. I think हामी मेरो मेन क्वेसनबाट अलिकति डिभेट भयो थियो म त फेरि एकचोटि पोइन्ट आउट गर्न चाहन्छु हाउ डु यु सी सोसल मिडिया कस्तो डिभेट भयो हामी आज ओके हामी so much of manipulation. You're such a manipulative guy. I'll take that as a compliment. अनि तर म भन्दै हराइरहेको छु होइन सर म यहाँ आउनुभन्दा अगाडि म कस्तो ब्ल्याङ्क भइरहेको थिएँ आज इन्टेलिजेन्ट मान्छेको के भन्छ I don't know, maybe. होइन ट्रस्ट मी I think आजसम्म I have met 65th intellectual people होइन so you can count on me. Thank you very much. Because I think आउँदाखेरि पनि if you notice मेरो कति कुरा खसिरहेको थियो हुन्छ नि lot of things अनि I told to myself I'm getting quite blank. Social mediaको I think there are disadvantages and there is a lovely thing about it. And every one of us, we know about it. But do not be used by social media. Do not be hypnotized on that particular system. Do not make your mind an autopilot. Do not get your mind to be autopilot mode when you're using social media. Have the control of your social media and use it as much as you can and for your own benefit and for the beneficialness of the society. Can we see I'm a big fan right now. Okay. Can we see more? But I'm the big fan of content sharing platforms हरू जुन प्लेटफर्महरूले चाहिँ मान्छेको ट्यालेन्टलाई बाहिर निक्लिने एकदमै बढी हेल्प गर्छ किनकि अब त्यो मोनोपोली भएन
अब जो व्यक्तिसँग क्षमता छ, अलिकति लक छ, अलिकति ट्यालेन्टलाई बाहिर ल्याउन खोज्छ, द पर्सन हेज द प्लेटफर्म. तर यसको ठुलो च्यालेन्ज छ बिङ सेलिब्रिटी इज ह्यापनिङ टु बी वान अफ द की फ्याक्टर अफ द सोसाइटी. तर एक समयपछि त्यो न्युट्रलाइज पनि हुन्छ होला, किनकि सबैजना व्यक्ति एक किसिमले सेलिब्रिटी हुने अवस्था पनि भइरहेछ. द डिजायर टु बी सेलिब्रिटी अहिलेको टाइममा इज भेरी बिग बिकज सोसियल मिडिया इज एभ्रिथिङ भन्ने खालको छ. तर एक समयपछि जब धेरैजना माइकतिर आइहाल्छ नि, त्यसपछि ठाउँ ठाउँमा सेलिब्रिटी, त्यसपछि त्यो सेलिब्रिटी हुनुको टेन्डेन्सी, त्यो इच्छा जस्तो किसिमको ब्रान्ड हुन्छ नि सेलिब्रिटी, कम्प्लिटली ओभररेटेड. कम्प्लिटली अहिले एन्टरप्रेन्योरसिपलाई छ नि इन अ वे. एन्टरप्रेन्योरसिपको चाहिँ मेरो विचारमा बढ्दै नै जान्छ होइन. तर केही समयपछि सिफ्ट हुन्छ नै बिकज द वर्ल्ड सिफ्ट्स. तर सेलिब्रिटीको चाहिँ अब यो सोसियल मिडिया प्लेटफर्म्सहरूले गर्दा एक किसिमले घट्नुपर्छ उहाँहरूको ब्रान्ड जस्तो मलाई लाग्छ. सो दुवै साइड्स अफ कोर्स. तर आइ एम नट समबडी हु इज अ बिग फ्यान अफ सोसियल मिडिया. आई थिङ्क इट इज हार्मिङ अ लट अफ थिङ्स. यस्तो भन्नु मिल्छ कसैलाई, बिकज आइ एम बिग फ्यान अफ सोसियल मिडिया, बी मोर अफ अ क्रिएटर देन कन्ज्युमर भन्नु मिल्छ? When you're creating, someone else is consuming. Why only think about yourself? I know, because now if you are a consumer, you would live in, you would actually sleep, you will actually live, you will breathe in social media. If you are a creator, you'd only be in social media when you want to create something. But you will be a creator when there are other people who are consuming it. True. So it means that somehow that platform is, it may be good for you, but it may not be helping other people. My point is, don't just think about yourself too much. I mean, think about other people. तपाईँको एक्सनले कस्तो खालको कन्सिक्वेन्स क्रिएट गराइरहेछ त्यसलाई पनि सोचौँ भन्ने हो. बिजनेसमा, तपाईँको लाइफमा, एभ्रिथिङमा. त्यो भन्ने बित्तिकै क्रिएट गर्दा फेरि भ्यालुएबल कन्टेन्ट क्रिएट गर्यो भने त द्याट्स वन्डरफुल थिङ टु डु. क्रिएट एज मच गुड कन्टेन्ट एज वी क्यान. वी आर इन निड अफ इट. अहिले इन्फर्मेसन ओभरलोडेड जेनेरेसन नै हो. इट विल बी रियली ओभरलोडिङ जेनेरेसन. अनि मलाई चाहिँ जस्तै हजुरकै पर्सपेक्टिभमा पनि आई सी नो अदर पिपल क्रिएटिङ एज मच कन्टेन्ट एज यु आर क्रिएटिङ होइन. अनि नेक्स्ट लाइक जुन फर्ममा, जुन एग्रेसिभ फर्ममा, जुन फेसबुकमा आइम अपलोडिङ लाइक one video a day, which is like quite that's crazy. अनि त्यो कन्टेक्स्टमा चाहिँ नेक्स्ट 5 years या नेक्स्ट 10 years आई डोन्ट सी एनी वान, बिकज आई सी यु एज समवान जसले खत्रै एनालाइज गरेर, जज गरेर, त्यसलाई अब्जर्भ गरेर हुन्छ नि, त्यसको आन्द्राभुडी निकालेर अनि बल्ल इम्प्लिमेन्ट गर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन. त्यस्तो होइन ब्रो यार. सो आइ एम स्केयर्ड अफ दोज एक्सपेक्टेसन्स. तर there are a lot of things which are definitely weak about me. Tara, one big problem is I don't know if I'm going to maintain this space even after 6 months or not. Okay. के प्रेसर राख्नुपर्छ आफ्नो माथि, मैले मेन्टेन गर्नै पर्छ या गर्नु पर्दैन छैन, because I would really like, life has many changes that life wants you to have and you will have to go with those flow. मलाई एउटा मेन थट आउने के भने आई हेभ दिस बिग डिबेट बिट्विन सुड यु have the peacefulness of your mind and focus on your inner journey, or should you get into the outer journey? अनि कहिलेकाहीँ you get that thought कि यो outer journey लाई छोडिकन I should completely focus on my inner journey. जतिखेर हुन्छ नि you do something which you don't want to do, especially तपाईँको इमोसनल लेभलमा या तपाईँको डिसिजनको लेभलमा या तपाईँको सोचाइको लेभलमा, अनि you want to tune yourself up more and you want to give more priority to your inner self and dive more into this ocean of life. अनि त्यो अवस्थामा चाहिँ बाहिरको संसार यो अफकोर्स डिस्ट्र्याक्सन हो नि त नि, बिकज यु प्ले विथ नम्बर्स, यु वान्ट मोर पिपल टु लाइक यु, यु वान्ट मोर पिपल टु फलो यु, सेयर बढी भयो भने यु बिकम ह्याप्पी, सेयर कमायो भने यु बिकम स्याड. अनि त्योबाट बाहिर पनि पक्कै पनि आउन सकिन्छ होइन. तर कुनै न कुनै रूपमा त्यसलाई क्याप्चर गर्छ कि, अनि त्यो कुरा समटाइम्स यु हेट. अनि त्यतिखेर आई वुड लाइक टु लिभ एभ्रिथिङ एन्ड सिम्पली गिभ फोकस अन माई ओन अन्डरस्ट्यान्डिङ अफ द इनर सेल्फ भन्ने थट आउँछ. अनि आई थिङ्क दिस इज द बिगेस्ट डिबेट विच आई हेभ एभ्री सिङ्गल a lot of times. Should I be Santa, Manan, or should I get into hard work? I understand दुबईको मिक्सर इज वन्डरफुल, तर दुबईको मिक्सर हुन सक्दैन कि मेरो स्टेट अफ माइन्डबाट कति व्यवस्थामा भन्ने दोधारको कारणले गर्दा द्याट इज अ बिग डिबेट. अनि विच डज नट हेल्प मी टु बी अन अ एक्सलेन्ट फ्लो अन माई करियर रिलेटेड थिङ. अनि द करियर रिलेटेड थिङ also sometimes happens to be a big distraction on my exploration of the inner journey. But yes, indeed, I'm giving more priority to the outer world right now. And some part of me doesn't like it, and that is something because of which I cannot promise if I'll be doing the same thing which I'm doing right now even after 3 or 4 months. Okay. And I think your constant dilemma hunu pani ramrai ho है, because you will always challenge yourself, and you are always open to the new Saunak Bhatta ya new Anup Gimiri you will be in next 6 months. The advantage is you can explore. The disadvantage is your pace in life will decrease. किनकि जब धेरै किसिमको डिस्ट्र्याक्सन हुन्छ या अनेकौँ थट आउँछ, यु हेभ लेस क्ल्यारिटी इक्वल्स लेस मोटिभेसन, लेस मोटिभेसन इक्वल्स लेस एक्सन्स त्यहाँनिर अफकोर्स. जस्तो दिस इज वाट ग्यारी भी रियली सेज, आई मिन डोन्ट गेट इन्टु द बुलसिट अफ वाट इज लाइफ एन्ड यताउता कुरा, जस्ट फोकस अन इट, विच आई समहाउ डिसएग्री. तर हि इज राइट कुन सेन्समा भन्दाखेरि, बिकज इफ यु हेभ अ गुड फोकस एन्ड ओन्ली वान क्ल्यारिटी, यु विल समहाउ रिच टु द्याट डेस्टिनेसन फास्टर देन मेनी अदर पिपल, अर फास्टर देन वाट यु एक्सपेक्टेड. ओके, सो आई थिङ्क हामीले आज टन्नै पोडकास्ट गऱ्यौँ, तर मलाई जानुभन्दा अगाडि लास्ट क्वेसन सोधेर जान मलाई होइन, जुन कुरा चाहिँ आई फलो दिस 2 people, ओसो र सद्गुरु होइन, एन्ड आइम अ बिग फ्यान अफ दिस 2 people. ओसोको चाहिँ म लाइक इफ आई हेभ टु जज होइन, आई डोन्ट वान्ट जज ओसो एन्ड सद्गुरु, बट देन आई वुड वाउच मोर फर ओसो होइन. तर समथिङ द्याट दिस बोथ अफ द पिपल हेभ सेड इज देयर इज नो पर्पज टु लाइफ अरे के.
होइन सो सौनकजीको लागि चाहिँ के हो यो लाइफको पर्पज हाउ हेभ यु अन्डरस्टुड दिस फर योर सेल्फ अरूकोलाई भन्दा पनि होइन आफ्नो कन्टेक्समा चाहिँ I have understood it for myself and for others, but it may be true or it may not be true. I love when Osho says there is no purpose of life. Life is a purpose in itself. I loved it. I think we have purpose. Yes, we have purpose. And तर different one of us have different purpose. हामी जुन purpose मेरो सोच्छौँ त्यो purpose नहुन सक्छ. It may be different. तर if you observe the hints and the callings and the potentials and the interests of your life, in a good way, you will somehow be able to discover what happens to be or what is the purpose with which you are on this earth. Now, यसमा classify गर्दा, some people have the purpose of having no purpose. Some people have the purpose of only observing this life. Some people have the purpose of training themselves. Some people have the purpose of giving something. Some people have the purpose of creating a big shift. Krishna किन आउनुभयो? युगलाई चेन्ज गर्न भन्छ नि त सबले. So how he does not have a purpose? He came in human body. To bring that change in the yug त्यतिखेर अवस्थामा. So some people out here are with big missions. Some people are out here to simply be happy. पहिलाको जुनीमा they are not happy. They are here simply to be happy. Some people are out here to feed their family. किनकि उहाँको आमा बुवाले उहाँको जन्म होस् भनेर यति प्रे गर्नुभयो, आफ्नो लागि प्रे गर्नुभयो र आफ्नो लागि नै त्यही आमा बुवाको लागि गर्ने किसिमको सोल त्यो शरीरमा उत्रेर आयो. So I think the main thing is we gotta be on our purpose. So don't be deviated. Be on that purpose and discover it. So if you're asking me what is your purpose, I think I have found some of my purpose, but there are multiple of my purpose. And one of my purpose, in my opinion, is to help the mind of human being. एउटा पर्पस त्यो हो. अर्को पर्पस भनेको मैले आफूलाई अझै बढी चिन्नु, डेफिनेटली आफ्नो स्पिरिचुअल एक्सप्लोरेसन अगाडि बढाउनु पक्कै पनि हो. अर्को पर्पस जसमा मैले काम गर्न पाएको छैन अनि this is something which makes me cry would be makes you cry? Yeah, it makes me cry. I mean, not because I'm not doing something, but because even though I do something, something will not happen. Only very less thing can happen. Very, very, very less. But what is that? That is the other part of me. Just part ma there is a kura gardan, because I'm not somebody who likes to show myself. I'm somebody who likes to show my concept. Are we talking about it today or not? Huh? Are we talking about that side of you? अब अहिले आइरहेछ हैन, तर त्यो त्यति मलाई त्यति मजा आउँछ पनि एउटा पार्टलाई, किनकि अहिले एकदमै सुदिङ इन्भाइरोमेन्ट भइसक्यो हैन. The kind of cruelty that exists in the lives of animals. Okay. So that is something which pinches me a lot. I think if I have to share, जब म जूमा थिएँ and I saw a snake त्यो केजमा, that was, I think त्यो मैले सोच्दाखेरि पनि it is difficult. नराम्रो लाग्छ. Yeah, when I see TikTokमा जिउँदै जनावरलाई जलाएको, and there are people who are defending it. That is something very bad. And when you see I mean it's something, when you see त्यो कुखुराहरू के अनि they know they're going to die the next day. अस्ति त्यहाँनिर थियो अनि उतातिर कुखुराको काटेकै कुरालाई काट्दै थियो अनि यहाँनिर चिच्याइरहेको थियो कि कुखुरा. अब it may be true, it may not be true, but somehow it knows that's going to happen to it. अनि त्यो काट्न साथ it is shouting के त्यतिखेर. अनि it is sad. त्यसको बच्चा पछि छ त्यहाँ कतै अनि it knows it's going to die. तर बच्चा सुरुमा मर्छ कि आमा सुरुमा मर्छ थाहा छैन, तर पेन हुन्छ because animals, they have emotion. मेरो घरमा परिवारहरू धेरै आउँछन् अनि I thought कि animals they are only about survival, they're only about living, have sex, eat food, but besides dolphins and some of the sensitive animals. तर जब त्यहाँ परिवारहरू हेरेँ नि, oh my god, dancing, playing, एकमाथि अर्को जस तरिकाले मैले इन्स्टाग्राममा स्टोरी बनाइरहेको थिएँ, आफ्नो बच्चालाई प्रोटेक्ट गरेर राख्नु भएको छ, बच्चाले आमाले पानी परिरहेको बेला कि पुरा त्यो प्वाख यस्तो गरेर हैन, oh my god, every of those things, that was so loving and so wonderful. I was like, man, I mean, they have life, they literally have life and emotions. Yeah, I mean, life ma त्यो सबै कुरा पऱ्यो, of course. अनि the tragedy that we have is we are so much into eating meat कि योबाट बाहिर आउनु त्यो युग सिफ्ट भएको तरिकाले सिफ्ट भएपछि हो. स्लो एन्ड ग्रेजुअल अवेरनेसबाट इट्स अ लङ वे थ्रु. अनि त्यो प्रोसेसमा द पेन विच एनिमल्स आर गोइङ थ्रु, इट इज टु मच, इट इज टु मच. जिउँदै जलाइन्छ जनावरलाई, जिउँदै उहाँको यता काटिन्छ. तपाईँको इज फिजिकल पेन द हाइएस्ट फर्म अफ पेन? इट मे नट बी होइन, बिकज तपाईँको स्पिरिचुअल पेन त हाइएस्ट फर्म हुने नै भयो. बट तपाईँको त्यो फिजिकल पेन हुँदाखेरि इमोसनल पेन अरूहरूलाई पनि हुन्छ अनि तिनीहरूलाई त्यो फिजिकल पेन राम्रै लेभलमा हुन्छ भन्ने. अनि द्याट इज नट द पेन विच यु वुड लाइक टु ह्याभ फर स्योर. बट अगेन द पोइन्ट इज दे विल डाई सम डे. अनि जतिखेर मर्छन् त्यतिखेरको अवस्थामा दे विल गो थ्रु पेन एज वेल. बट त्योभन्दा अगाडि मारिने जुन तरिकाहरू छ, बट त्यहाँ अरू पेन पनि अट्याच हुन्छ. जतिवटा गाई खाइन्छ नि संसारमा
त्यतिवटा गाई खानको लागि दे आर फोर्स टु ह्याभ सेक्स एन्ड बियर एन्ड गिभ बर्थ टु अदर बेबिज नत्र त सप्लाई पुग्दैन नि त नि डिमान्ड एन्ड सप्लाईको च्यानल पुग्दैन सो दे आर फोर्स्ड टु ह्याभ सेक्स एन्ड गिभ राइज टु अदर एनिमल्स अनि धेरै खाना दिइँदैन उनीहरूलाई यस्तो खालको खाना दिन्छ जसले गर्दा छाला बढी हुन्छ हामीले बढी मासु खान पाउँछौँ अनि डेयरी प्रोडक्टमा दुध खानको लागि त्यो त बाछोको लागि हो नि त नि You don't drink milk. I do. I don't like that thing as well. होइन सो देयर आर हिपोक्रेट भयो नि त नि ब्रो तिमी हजुर त नि हिपोक्रेट हुनुभयो नि त अनि म होइन मैले गलत कुरा भनेपछि पनि म हिपोक्रेट भयो त नि होइन यु डोन्ट लाइक द डेरीको कन्टेक्समा चाहिँ यु हेभ योर ओन स्ट्रङ ओपिनियन बट देन यु ड्रिङ्क या आई डु तर हिपोक्रेट भनेको त मैले एउटा कुरा भनेर एउटा कुरा गरेँ भनेपछि हो त्यही कुरा त भन्नुभयो नि भर्खरै हजुरले मैले के भने भन्दाखेरि देयर इज अ बिग पेन अन इट होइन त मैले के पनि भने कि यसलाई स्टप गर्नुपर्छ अनि यस अफकोर्स मेरो इच्छा पनि हो कि मान्छेहरूले यसलाई स्टप गरून् बट मेरो पोइन्टमा जाँदाखेरि अनि म हिपोक्रेट किन होइन किन मैले कुरा क्लियरली भनिरहेको छु तर यदि मैले क्लियरली भन्दाखेरि पनि म यो पर्टिकुलर एस्पेक्टमा हिपोक्रेट हो भनेपछि म हिपोक्रेट हो तर कुन पार्टले म हिपोक्रेसीभन्दा पर जान खोज्छु भन्दाखेरि बाई बिङ भेरी अनेस्ट के सो आई डोन्ट नो इफ अनेस्टी एन्ड हिपोक्रेसी क्यान गो साइड बाई साइड सो द पोइन्ट इज आई थिङ्क देयर इज सो मच अ बिग पेन अनि आई विस it somehow decreases with time. Okay, amazing. I think as a अझै कति धेरै क्वेसन छ होइन तर आज आई थिङ्क आज हामी कुरा गर्दै गयौँ भने यहाँ कोही पनि घर जान पाउनेवाला छैन होइन अनि हामी त बोलाइ हुँला होइन बिकज दिस इज समथिङ सेयरिङ इज समथिङ वी इन्जोय होइन अनि आई थिङ्क आजको टेक अवे जेनरल मैले पडकास्टमा चाहिँ कति टेक अवे हुन्छु तर आई थिङ्क आजको टेक अवे म भन्दैन किनभने तपाईँ रिप्ले गर्नुहोस् create your takeaway write down on the comment box below create your take like yeah write down on your below अनि तर के कुरा चाहिँ भन्न मन लाग्यो भन्दाखेरि चाहिँ राइट नाउ आई एम 29 सुन टर्निङ 30 होइन अनि यो पोइन्ट अफ टाइममा चाहिँ म कुन कन्फिडेन्समा छु कि सायद होइन कल इट एन इगो कल इट म यो उमेरमा आउँदासम्म या यति वर्ष आफ्नो इन्डस्ट्रीमा काम गर्दाखेरि चाहिँ मेबी आई एम वान अफ द बेस्ट पर्सन इन दिस इन्डस्ट्री सोसियल मिडिया कन्टेक्समा प्रोडक्सनको कन्टेक्समा होइन अनि त्यो कन्फिडेन्स छ अनि त्यो कुरा चाहिँ मैले किन भनेको भन्दाखेरि चाहिँ हिजो एन्सर सल्भ भयो कि त म पछि ऊ गयो नि प्रोफाइलमा होइन सम वान इज मेरो कन्टेक्समा सम वान इज वर्किङ फ्रम 2015 आई डोन्ट नो यु हेभ स्टार्टेड वर्किङ फ्रम मेबी अझै त्योभन्दा पछाडि अनि 2015 या 2014-13 कसैले आफ्नो जीवनमा 6-7-8 वर्ष कुनैमा काम गरेको छ भन्दा रिगार्डलेस अफ एज होइन देयर इज अ लट अफ थिङ्स यु क्यान लर्न फ्रम सम वान सो त्यो कन्टेक्समा चाहिँ आई होप आजको यो पडकास्ट हेरिसकेपछि यहाँसम्म हेरिसक्नु भएको छ भने होइन किन आई थिङ्क धेरै पेसेन्स चाहिन्छ सो तपाईँको त्यो 2-3वटा क्वेसनहरू चाहिँ जुन एकदमै भनौँ न क्लिसे क्वेसनहरू चाहिँ आज सर्ट आउट भयो होला तर वी स्टिल हेभ समथिङ सो सोनकजी एउटा म एकदम पडकास्टबाट इन्सपायर भएको मान्छे चाहिँ टिम फेरिस हो होइन अनि उहाँको पडकास्टको एन्डमा चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि आफ्नो गेस्टलाई चाहिँ इमेजिन यु आर गिभन अ बिलबोर्ड होइन where millions of people are watching it every day, what would you want to write? Yeah, we have this plate. The last statement when millions of people are. Yes. So you, in fact, you यस्तो रुम हो कि जब मलाई गाह्रो हुन्छ जब मलाई टेन्सन हुन्छ म यहाँ आएर पढ्छु कि हो होइन सो मैले एकदमै अरबौको नलेजहरू यहाँ प्रिजर्भ गरेर राखेको छ न सो वाट यु हेभ टु आई थिङ्क यु हेभ टु कम दिस साइड बिकज यतापट्टि सबै प्लेट फिल भइसकेको छ अनि प्लिज राइट समथिङ सो द्याट वी क्यान हेभ इट हियर इभन आफ्टर यु हेभ गन आउट अफ दिस स्टुडियो अलिकति डिफाइन गरिदिनुहुन्छ इट्स लाइक किप इभल्भिङ किप इभल्भिङ भन्नाले जस्तो तपाईँको सब इभोल्युसनरी थ्योरी जुन आउँछ नि वी हेभ बिकम मोर देन हु वी आर बिफोर सो किप इभल्भिङ बी मोर देन हु यु आर यो किप इभल्भिङले एकदमै लिमिटलेस देखाइदिने भयो नि त अनि डेस्टिनेसन नै फिक्स हुने होइन कि जहाँ छौ अझै त्यहाँबाट इभल्भ हो भने एक्ज्याक्टली सो आफ्नो सोचाइलाई पनि हामीले इभल्भ गराउनु पर्ने हुन्छ त्यसको लागि त किनकि तपाईँले जुन तपाईँको ड्रिम छ त्यो ड्रिमभन्दा माथिल्लो ड्रिम समहाउ कुड बी अ बेटर ड्रिम फर यु विच यु डु नट नो द्याट्स वाइ यो दिस इज लाइफ इज अल अबाउट जर्नी नट अ डेस्टिनेसन भन्छ नि त्यही रिलेटेडमा आई थिङ्क मेबी देयर इज अ डेस्टिनेसन तर देयर आर डेस्टिनेसन जर्नी एन्ड मेबी द अल्टिमेट डेस्टिनेसन यु नेभर नो ओके सो यो चाहिँ तपाईँको इमोसन माइन्ड र अलिकति स्पिरिचुअल लेभलमा पनि जान लाइन भयो भने आई टेल द्याट टु माइसेल्फ किप इभल्भिङ ओके असम सो बिफोर वी गो हामीसँग चाहिँ हजुरको मोबाइल निकाल्नुपर्ने हुन्छ हजुरबाट हजुरले होइन सो
हाम्रो स्पोन्सर आइएमईले चाहिँ हाम्रो हरेक गेस्टलाई चाहिँ यो 1000 रुपिसको गिफ्ट दिनुहुन्छ. आई लाइक टु ट्रान्सफर इट टु यु एन्ड आई लाइक ट्रान्सफर इट टु पैसा कमाइयो त यार. दिस इज हाउ आई मेक मनी भनेको नेक्स्ट टाइम. सो म चाहिँ आइएमई पेमा गएर हजुरलाई चाहिँ 1000 रुपिस ट्रान्सफर गरेर राख्छु. आई होप यु विल इन्जोय दिस. है घर गएपछि ब्रो कुरा गर्नुपर्छ आज सकाउने हजुर रातभरि हो क्या. अनि यु क्यान युज इट फर एनिथिङ किनभने आइएमई पेबाट यु क्यान पे योर ल्यान्डलाइन, यु क्यान डु योर इलेक्ट्रिसिटी, यु क्यान सप, यु क्यान डु एनिथिङ है त. सो मैले हजुरलाई पठाएँ. आयो यस फास्ट टेक्नोलोजीको जमाना छिटो बोल्छु नि त. ल असम. थ्याङ्क यू सो मच सौनकजी. एकदमै इट्स अ प्रिभिलेज टु हेभ यु हियर होइन. एन्ड आई थिङ्क मलाई एकदम मजा आयो कन्भर्सेसन गर्न. हामी 2 घन्टा अलमोस्ट बोल्यौँ होला तर 2 घन्टा गएको थाहा भएन. एन्ड आई थिङ्क द्याट्स द ब्युटी अफ पडकास्ट एन्ड द्याट्स द ब्युटी अफ ह्याभिङ अ भेरी डिप कन्भर्सेसन विथ थट लिडर्स. एन्ड आई सी यु एज अ थट लिडर्स होइन. अनि आई होप अबको दिनहरूमा यु विल बी चेन्जिङ a lot of behavior, a lot of people, and that is eventually going to help all these people to achieve whatever they want to achieve in their life. अनि यदि आज तपाईँले यहाँसम्म हेरिसक्नु भएको छ भने टेक वाट एभर यु वान टेक, बिकज आज यति धेरै कुराहरू भएको छ. आज एकदमै नन लिनियर फर्ममा कुरा भइरहेको छ. हामीले कुनै पनि कुराहरू लिनियर भन्न खोजेको एकपछि अर्को छैन. एकदमै यदि तपाईँ साइन्सको स्टुडेन्ट हो भने स्टार टोपोलोजी होइन. सो एकदमै नन लिनियर फर्ममा भइरहेको छ. प्लिज पज इट. कुनै पनि कन्भर्सेसनलाई हजुरले सुन्नुभयो भने इट विल हेभ इट्स ओन मिनिङ. ट्राई टु इम्प्लिमेन्ट इट. यु क्यान रिच सोनकजीको इन्स्टाग्राम हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ. सो यु क्यान टेक्स्ट हिम. हि इज अ भेरी एक्टिभ अन सोसल मिडिया. सो इफ यु हेभ अ बेटर क्वेसन डेफिनेटली यु विल रिप्लाई. सो आस्क बेटर क्वेसन्स होइन. एन्ड हेभ द्याट पर्सिस्टेन्सी टु किप आस्किङ फर 10 times. अनि त्यही नै हो. आई थिङ्क आज मलाई एकदमै रमाइलो पनि. कतिपय कुराहरू कस्तो हुन्छ भन्दाखेरि आफूलाई थाहा भएको कुराहरू गर्दाखेरि पनि द्याट गेट्स भ्यालिडेटेड के. अनि वेन इट्स गेट्स भ्यालिडेटेड होइन, द स्पिड, द डिसिजन्स द्याट यु टेक बिकम्स के भन्ने अझै क्लियर. कतिपय बेलामा चाहिँ आफूले डिसिजन लिँदाखेरि पनि अलिकति कन्फ्लिक्टिङ हुन्छ नि. त्यसले गर्दाखेरि गिल्ट हुन्छ न. सो आफ्नो आइडियाजलाई चाहिँ आफू जस्तै स्मार्ट मान्छेहरूबाट भ्यालिडेट गर्नुभयो भने युल रिच स्काई इज द लिमिट. सो सौनकजी तपाईँलाई जाँदा जाँदा के भन्नु मन छ? Yeah, sky is not the limit because people already have their feet on the moon. Not mine, I've heard it somewhere. So thank you, Anu bro. It was wonderful. I had a great time, great crew, great team, great place. Right? Lovely. त्यति भन्दै we gonna be back again अर्को एपिसोडमा. Till then you guys take care. Bye bye.